नमस्कार अनि हार्दिक स्वागत छ द दिपेश शोमा म हुँ दिपेश र यो हो द दिपेश शो। दिपेश शो अस्ट्रेलियाको सिडनीबाट प्रत्यक्ष रूपमा तपाईं सामु आउने गर्छ। यो कार्यक्रम नेपालको समयअनुसार दिउँसो 2 बजे, त्यस्तै सिडनीको समयअनुसार साँझको 7:15 बजे र लन्डनको समयअनुसार बिहानको 8:15 बजे प्रत्यक्ष रूपमा दिपेश शोको फेसबुक पेजमा, ट्विटरमा अनि युट्युबमा प्रसारण हुने गर्छ। यो कार्यक्रममा हामी विभिन्न गेस्टहरूलाई निम्त्याएर उहाँसँग हामी सुख दुःखको कुरा गर्छौं, सफलता पछाडीको संघर्ष हजुर त्यसको कुरा गर्छौं र सफलता र असफलता बीचको जे संघर्ष गर्नु भएको छ त्यसबाट केही सिक्ने कोसिस पनि गर्छौं। र आजको पाहुनालाई यहाँ निम्त्याउनु भन्दा पहिला म केही हाम्रा सहयोगीहरूलाई, हाम्रा पार्टनर्सहरूलाई म धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिला हाम्रो अस्ट्रेलियामा यदि तपाईं आउने मन गर्दै हुनुहुन्छ, अस्ट्रेलिया आउने, अस्ट्रेलिया आएर करियर बनाउने सोच्दै हुनुहुन्छ भने तपाईलाई भनिहालौं, यहाँ आउनको लागि र करियर बनाउनको लागि तपाईले सम्पर्क गर्नुपर्छ ए ग्लोबललाई। ए ग्लोबल हाम्रो एजुकेसन पार्टनर हुनुहुन्छ। aeglobal.net उहाँहरूको वेबसाइट र यहाँ आएर आइसक्नु भएको छ र करियर बनाउने सोच्दै हुनुहुन्छ भने पनि ए ग्लोबललाई सम्झनु होला। त्यस्तै अब अर्को कुरा पनि भनिहालौं, हाम्रो अर्को पार्टनर हुनुहुन्छ वाउपाल। वाउपालले गरेरै आजको पाहुना हामीसँग हुनुहुन्छ। वाउपाल यस्तो एउटा एप हो जुन तपाईले गुगल प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। तपाईले आफ्नो लागि अथवा आफ्नो प्रिय साथीभाइको लागि, आफ्नो आफन्तको लागि, कसैको लागि पनि, कुनै सेलिब्रिटी, सिङ्गर अथवा भनौं न सिङ्गर मात्र नभइकन खेलाडी अथवा डाइरेक्टर, प्रोड्युसर अनि कुनै पनि सेलिब्रिटीहरूलाई, इन्फ्लुएन्सरहरूलाई आफ्नो आफन्तको लागि केही सन्देश, भिडियो सन्देश दिन चाहनुहुन्छ भने उहाँहरुबाट त्यो गर्न सक्नुहुन्छ। त्यसको लागि वाउपल एपमा जानुहोस् र वाउपल एप तपाईले डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि त्यसको स्क्रिनशट हामीलाई पठाउनुहोस्, तपाईको नाम जानेछ लकी ड्रमा। र त्यस्तै हाम्रो अर्को पार्टनर हुनुहुन्छ giftmandu.com। यदि तपाई नेपाल बाहिर हुनुहुन्छ, नेपालमा के गिफ्ट पठाउन चाहनुहुन्छ भने giftmandu.com लाई सम्झनु होला। अब भने एकैछिन कुरा गरौं आजको हाम्रो पाहुनाको बारेमा। आजको पाहुना एकदमै विशेष हुनुहुन्छ। उहाँ एउटा उद्देश्य लिएर हिँडिरहनु भएको छ, एउटा यस्तो पवित्र उद्देश्य जुन उद्देश्य चाहिँ हामी सबैले लियौं भने सायद त्यो उद्देश्य प्राप्तिको लागि अलिक छिटो पुगिन्थ्यो होला, तर उहाँले पनि लिनुभएको छ। त्यो हो नेपाली चलचित्र क्षेत्रलाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने। कसरी चिनाउने? कामबाट। हजुर, त्यही क्षेत्रमा निरन्तर रूपमा लागिरहनु भएको छ। उहाँसँग हामी कुरा गर्छौं। अहिलेलाई हामीसँग आइसक्नु भएको छ डाइरेक्टर अनि प्रोड्युसर मिलन चाम्स। नमस्ते मिलन जी। नमस्कार दिपेश जी, नमस्कार। के छ हालखबर? हाउ आर यू? सब ठीक छ, सब ठीक छ। अब अहिले हामी मेरो नयाँ चलचित्र गोर्खा वारियर 2 को अहिले तयारीमा छौं र भोलि हामी चाहिँ नै सोलु तर्फ जाँदै छौं। हाम्रो पहिलो ग्रुप एडभान्समा, त्यसपछि 25 गते हाम्रो मेन टिम चाहिँ सोलु आइपुग्नुहुन्छ अनि 27 बाट हामी सुटिङ सुरु गर्ने छौं र अहिले चाहिँ हामी त्यसको तयारी। ए तपाईलाई एकदम अहिले नै शुभकामना। यो एकदमै ठुलो तपाईको ड्रीम प्रोजेक्ट जस्तै होला हैन, यो गोर्खा वारियर्स 2 हो। यो गोर्खा वारियर चाहिँ नै मैले विगत धेरै वर्ष अगाडि देखि हजुर यसको चाहिँ नि यो चलचित्रलाई म गर्छु, किनकि गोर्खालीको आफ्नो एउटा इतिहास छ संसारभर। यो इतिहासलाई हामीले जोगाउनु पर्छ, यो इतिहासलाई फेरि पनि एक्चुअली संसारमा चिनाउनु पर्छ भन्ने चाहिँ नि मेरो जुन सोच थियो, त्यो सोच अनुरूप मेरो पहिलेदेखिको आजभन्दा 20-22 वर्ष अगाडिदेखिको सपना अब बल्ल पूरा हुँदैछ। यसको लागि फेरि पनि तपाईलाई शुभकामना। अर्को कुरा, यो यसको 4 वटा भाग बन्छ भन्ने सुनेको थिएँ मैले। हो, यसको चाहिँ नि 4 वटा सिरिज छ। हुन त गोर्खाहरूको धेरै कथा छन्, हजारौं कथा मध्येको केही कथा, अनि त्यो चाहिँ नि सिरिज 1, 2, 3, 4 हुँदै अब कतिसम्म जान सकिन्छ हेरौँ। तर हामीसँग अहिले जम्मा तयार पारेको भनेको 4 वटा सिरिज हो। 4 वटा सिरिज यो, तर यो भन्नाले छुट्टा छुट्टै कथा हुन्छ कि एउटै कथा लामो हुन्छ नि? अब चाहिँ नि 1 चाहिँ नि एउटा रिमोट ठाउँबाट कसरी गोर्खा भर्ती लाग्छ, त्यसमा हाम्रो आफ्नो कल्चरहरू फाल्टै छन्, विशेष छन्। त्यो बाहेक चाहिँ नि सेलेक्सन प्रोसेस आई थिङ्क मलाई लाग्छ संसारको सबैभन्दा हार्डेस्ट प्रोसेस हो सेलेक्सन प्रोसेसमा। त्यस पछाडि गएर ट्रेनिङ चाहिँ नि एउटा अर्को चाहिँ नि फेज छ, त्यो पनि आई थिङ्क गोर्खालीहरूको अलिकति कडै हुन्छ। जुन तरिकाले ट्रेनिङ गर्छन् गोर्खाजहरूले त्यो चाहिँ नि विशेष छ अरू चाहिँ नि सोल्जरभन्दा। त्यस पछाडि ऊ लडाईको मैदानमा गएर आफ्नो बहादुरीता, आफ्नो चाहिँ इमानदारीता कसरी प्रस्तुत गर्छ र रानीको दरबारसम्म पुग्छ भन्ने चाहिँ नि कथा हो 1। 2 चाहिँ नि अब यो प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, बोर्नियो कन्फ्लिक्ट, यी यस्ता लडाईमा हाम्रा बाबुबाजेको धेरै कथाहरु छन् कति हराएर गए कति चाहिँ नि छोडिए कति मारिए हैन त्यो चाहिँ नि त्यसको लेखाजोखा छैन अब यो चाहिँ नि 2 चाहिँ त्यस त्यो आधारमा छ गोर्खा वारियर 2 3 4 डिफरेंट सो यो चाहिँ नि एकदमै बिल्कुलै फरक कथामा चाहिँ नि बनिन्छ हजुर यो चाहिँ यो ट्रू स्टोरीमा बेस्ट हुन्छ कि यो सबै फिक्सन नै हो भने ट्रू इन्सिडेन्टले यो गोर्खाज भन्नुबित्तिकै त तपाईको प्राय सबै बेस्ड अन ट्रू स्टोरी ए हाम्रो यहाँ निरज कोरालाले सोध्दै हुनुहुन्छ यो फिल्मको लेखकको नाम भन्दिनु पर्यो भनेर यो फिल्मको लेखक चाहिँ म आफै परे हजुर यसमा मलाई संवादमा मेरो चीफ असिस्टेन्ट डाइरेक्टर गिरिराज घिमिरेले साथ दिनु भएको छ हजुर अनि सबै अरु कथा सबै तपाईले नै गर्नुभयो हजुर हजुर अहिलेलाई यो यसको बारेमा हामी अलि धेरै चर्चा गर्छौं गोर्खाको बारेमा चर्चा गर्छौं अहिलेलाई कोकले हेर्दै हुनुहुन्छ हेरौं हाम्रो निरज कोइराला सिडनीबाट हेर्दै हुनुहुन्छ जयसवाल रञ्जु हेलो नमस्ते भन्दै हुनुहुन्छ काँबाट लेख्नु भएको छैन त्यस्तै हाम्रो तेन्जी जी अहिले साउथ कोरियाबाट हेर्दै हुनुहुन्छ ज्ञानेन्द्र राउत एकदम राम्रोसँग चिन्नुहुन्छ ज्ञानेन्द्र जी लन्डनबाट हेर्दै हुनुहुन्छ सरकारको जय होस् Milan Chams Rai, Sarkar will be listening. Best wishes. I am sure you'll enjoy it. Deepesh Show is one of the best. Thank you. I am a Pila Utai radio Makam Guru, Ganendra Ma, I'm your Satiru. Malatina, once on the Melekame, Ramro Sindan, Toro Ogimile Miro Cholchitrago Naik, Sangamil Kuragari Rati. Bizarre. हैन मेरो यो नवनायक रितेश शामजीसँग कुरा गर्दाखेरि ए हजुर हजुरको शो चाहिँ एकदमै उहाँले हेर्नु भएको रहेछ अनि उहाँले भन्नु उहाँको भ्वाइस नै मलाई यति मन पर्छ कि अनि विशेष गरेर बाहिर विदेशमा त एकदमै उता लन्डनमा पनि एकदमै धेरै मान्छेले हेर्छ शो उहाँको शो अस्ट्रेलियामा त छदै छ भन्नुदै थियो उहाँले मैले जब फेसबुक म 2 बजे लाइभमा आउँदैछु भनिसकेपछि उहाँ एकदम एक्साइटेड भएर मलाई फोन गर्नु भएको थियो आई थिंक उहाँले हेरेर हजुर नमस्ते तपाईलाई पनि धेरै धेरै शुभकामना नयाँ चलचित्रको लागि मलाई पनि त्यस्तै हाम्रो मीना गौचन सिडनीबाट हेर्दै हुनुहुन्छ प्रदीप श्रेष्ठ सिडनीबाट हेर्दै हुनुहुन्छ श्रीमा पाण्डे जोशी काठमाडौँमा माधव नारायण श्रेष्ठ अहिले असनमा हुनुहुन्छ आकृति बहिनी काठमाडौँमा सुमन साक्य अहिले काठमाडौँमा हुनुहुन्छ त्यस्तै हाम्रो अनु साउथ कोरियामा हुनुहुन्छ हाम्रो मिग्मा शेर्पा चाहिँ सिंगापुरमा हुनुहुन्छ तासिदेलेक भन्दै हुनुहुन्छ उहाँ चाहिँ सबैजनालाई एकदमै धेरै धेरै नमस्कार हार्दिक नमस्कार मेरो हजुर माधव श्रेष्ठ संगीता बजाचार्य काठमाडौँमा राधिका बस्याल सिडनीमा हुनुहुन्छ दर्पण शेर्पा अहिले साउथ कोरियामा हुनुहुन्छ त्यस्तै हाम्रो विष्णु थापा जी चाहिँ यूएई दुबईबाट आउँदै हुनुहुन्छ हेर्दै हुनुहुन्छ सबैलाई धेरै धेरै स्वागत छ प्लिज अब हाम्रो कुराकानी सुरु गरौं हामी आउने पाहुनाहरूलाई अब सोध्ने एउटै प्रश्नबाट सुरु गर्छु तपाईलाई याद भएको सबैभन्दा पहिलो तपाईको अब तपाईलाई समझिनु भएको सबभन्दा पहिलो याद भन्नु न त्यो के छ त्यहाँबाट सुरु गरौं अब मलाई सम्झना भएको पहिलो याद म चाहिँ नि त्यतिबेला उडलाबारीमा थिए मोरङको उडलाबारी अनि म जन्मे तररामा त्यसपछि मोरङको उडलाबारी भन्ने ठाउँमा म हुर्के त्यो बेलामा स्कुल चाहिँ नि हिडेर जानु पर्थ्यो अलिकति टाढै थियो जस्तो पहिला त टाढै लाग्थ्यो बच्चामा अहिले कहिलेकाहीँ जाँदाखेरि चाहिँ त्यति धेरै टाढा होइन जस्तो लाग्छ मेरो पहिलो याद आई थिंक त्यही नै होला म किन एकदम सानै थिए एकदमै धेरै सानै थिए मलाई तररामा जन्मेको त मलाई थाहा नै छैन म त्यसपछि मैले एकैचोटी थाहा पाएको भनेको एकैचोटी म उडलाबारी जुन ठाउँमा म चाहिँ मेरो बाल्यकाल त्यहाँ म केही वर्षसम्म म हुर्के मेरो मावलामा बसेर मेरो मुवाको घर चाहिँ त्यहाँनेरि अनि त्यो बेलामा म स्कुल जान भनिसकेपछि चाहिँ एकदमै ठग्ने बिरामी छु म जान सक्दिन भनेर अनि मेरो बजू हुनुहुन्थ्यो हजुरआमा अनि उहाँले टिबिटी पठाउनुहुन्थ्यो अनि त्यो मलाई त्यो त्यहाँदेखि याद छ भन्नु न मलाई ए त्यतिखेर उडलाबारीमा यो हुर्काई कस्तो थियो कसरी के खेल्नुहुन्थ्यो कस्तो थियो त्यहाँ बाल्यकाल भन्नु न उडलाबारीको उडलाबारीमा हामी चाहिँ नि अब त्यो त्यहाँनेरि चाहिँ नि त्यो अब त्यो गुच्छा यो याकचुरोटको चाहिँ हामी त्यो डल्लो डल्लो यस्तो बनाउँथ्यौं चारपाटे बनाएर त्यो खोपी खेल्ने के ए त्यसले खोपी खेल्थ्यौं हजुर हामी चाहिँ त्यो कोक हुन्छ नि कोक भयो कोकको बिर्कोलाई कुटेर च्याप्टो बनायो अनि त्यसबाट खेल्थ्यौं त्यो पनि थियो हो मलाई एउटा कुरा याद आयो के ठ्याक्क एउटा त्यतिखेर स्टार बियर भन्ने पाउँथ्यो त्यतिखेर यस्तो धेरै बियरहरु पाउँदैन थियो त्यो स्टार बियरको भ्यालु चाहिँ 500 थियो क्या अरुको चाहिँ अब एकदम कम थियो किन त्यो पाउनु पनि कम पाउँथ्यो अनि त्यसको चाहिँ भ्यालु एकदम हाई थियो क्या त्यो त्यो साडेर पैसाको जस्तो त्यसरी खेल्थ्यौ क्या हामी मलाई त्यो याद आयो त्यो अजीबकै जमाना थियो त्यो बेलामा तपाईको हामी टर्च लाइटमा हजुर पोस्टकार्डहरु भेला बनाउँथ्यौ सानो सानो त्यसो चाहिँ टर्च लाइटबाट पर्दामा हालेर फिल्म देखाको भनेर देखाउँथ्यौ अनि त्यो खै अब चाराना त्यस्तै पैसा कति उठाउँथ्यौ के त्यहाँनेरी अनि पुरा बलिउड हिरो हिरोइनको पोस्टकार्ड भेला बनाउने अनि त्यो त अब हामी त्यो सिनेमाको यस्तो भूत थियो चढा थियो त्यो बेलामा भागी भागी सिनेमा हेरिन्थ्यो अनि त्यो चाहिँ सिरानीमा लगाएर सुतिन्थ्यो त्यो पोस्टकार्डहरु चाहिँ भेला बनाएर हजुर त्यतिखेर हिट भएको हिरोइन हिरोहरु भनेको मिथुन हिट थियो होला है मिथुन तपाईको अब संजय दत्त केरे संजय दत्त सनी देओल त्यो त्यसपछि तपाईको हाम्रो एकजना सुनील शेट्टी हैन हजुर सुनील शेट्टी अझ अझ पछि आको होला सुनील शेट्टी त पछि आको होला तर हामी चाहिँ के कल्पना गर्थ्यौं भने देखिला त्यो बेलामा ओहो यो चाहिँ एकदमै मसलदार त्यो चाहिँ हिरोहरु आउने हिरोहरु आयो भने त क्या पुरा फाइट खेल्छ होला है भिलेनलाई पुरा पिट्छ होला है भनेर एकदम त्यसै जस्तो कुरा हुने हो रियलै अब हुन्छ नि त्यस्तो लाग्छ के साच्चै के त्यस्तै बलियो होला हुन्छ नि एकजनालाई त्यो अब फेरि स्पेशली त्यतिखेरको हिन्दी फिल्महरुमा त एकदमै यो लार्जर देन लाइफ भन्नु न एकजनाले नै 20 जना कुटेको हिरोलाई चाहिँ कहिले के गर्न नसकेको त्यसरी देखाउँथ्यो नि त हैन हाम्रो यहाँ प्रतिमा ईशा आउनु भएको छ हो अहिले अलिकति इन्टरनेटमा प्रब्लम आए जस्तो छ पोषण के बाली भैरवाबाट जीवन बस्नेत आउनु भएको छ अहिले इन्टरनेटमा अलिकति प्रब्लम आए जस्तो छ म फेरि फोन गरिहाल्छु हेर्दै हुनुहुन्छ दिपेश हो साथमा छु म दिपेश मैले अहिले फेरि फोन गर्दै छु हाम्रो मिलनजीलाई मिलनजी अहिले काठमाडौँमा हुनुहुन्छ जीवन बस्नेत आउनु भएको छ नमस्कार मिलनजी हजुर हजुर मैले तपाईलाई चाहिँ देखिन सुन्नु चाहिँ सुने ए ए ए ए बत्ती पो भयो अलिकति प्रब्लम छ नेपालमा त्यही हो सबैलाई थाहा भएको कुरा त्यही त हजुर ठीक छ अनि त्यो त्यतिखेर हामी त्यही हिरोको कुरा गर्थे के यो एकदम त्यो लार्जर देन लाइफ देखाउने भएर चाहिँ साच्चीकै त्यस्तै हुन्छ जस्तो लाग्थ्यो के त्यही लाग्ने के अरे म त अझ झन् सानोमा हुँदाखेरि म चाहिँ के गर्थे भने त्यो कसरी पिट्यो क्यामेराले कसरी खिच्यो होला यो कथा भन्दा पनि बढी त्यतातिर ध्यान दिने कसरी कसरी यो गर्छ होला त्यस्तो जस्तो सोच्ने जहिले पनि सिनेमा हेर्दाखेरि भारतीय सिनेमाको यति धेरै ठुलो प्रभाव थियो त्यो बेलामा तपाईको रामायण महाभारतको यस्तो प्रभाव थियो हैन त्यो राति चाहिँ नि जाडोमा कठङ्गरिएर चाहिँ अब त्यो बेलामा चाहिँ नि अब अर्काको घरमा गएर टिभी हेर्नु पर्ने त्यो बेलामा टेलिभिजनै थिएन भनौं न त्यति धेरै हामी त अब एकदमै धेरै बच्चै सानो थियौं अनि त्यो प्रभाव भयो अब सिनेमाको चाहिँ नि अब त्यो जुन अघि मैले नायकहरुको जे उहाँहरुको फिल्म आयो भने त भागी भागी गरे हेर्ने हजुर मलाई यो टिभी भन्दाखेरि यो दूरदर्शन धेरै हेरिन्थ्यो नेपाल टेलिभिजन अब हेरिन्थ्यो हैन दूरदर्शन हेरिन्थ्यो मलाई दूरदर्शनमा एउटा सिरिज याद छ के यो महाभारत आउने टाइममा चाहिँ आइतबारको दिन दिउँसो आफ्टर महाभारत चाहिँ एउटा एकदमै यो फ्युचरिस्टिक सिरिज थियो के मलाई नाम चाहिँ के पनि याद छैन यो चाहिँ एलियन्सहरुको बारेमा अनि फ्युचरमा जान्छ मान्छेहरु हुन्छ नि हो त्यस्तो खालको सिरिज थियो के एउटा मलाई नाम हैन ठ्याक्क याद आयो के त्योहरु पनि हेरिन्थ्यो धेरै टिभी चाहिँ एकदमै तपाईले भन्नु भएको जस्तो एकदमै धेरै प्रभाव थियो के तिनीहरुको हो एकदमै हो त्यो त्यतिबेला अब त्यसपछि पछि म चाहिँ नि त्यो बाल्यकाल त्यहाँबाट बितिसकेपछि म चाहिँ नि भोजपुर गए मेरो पक्का प्रोपर घर भोजपुर हो अनि के म आफुलाई पनि भोजपुरै नै भनेर चिनाउँछु त्यो बेलामा चाहिँ नि टेलिभिजन चाहिँ नि सबैको घरमा हुँदैन थियो त्यो बेलामा अनि बाटोमा चाहिँ नि ठुलो चाहिँ नि बाटोमा अहिले त त्यहाँ अब गाडी गुड्ने बाटो छ त्यो बेलामा त्यो ठुलो त्यतिबेला पनि बाटो ठुलै थियो त्यो बाटोमा चाहिँ नि टेलिभिजन राख्थे हेर्ने मान्छे यस्तो हुन्थ्यो कि अब त्यो सिनेमा हल जस्तै हुने के मलाई के भन्छ तपाईले भन्नु जस्तो यो हाम्रो चैनपुर हो मेरो घर चाहिँ हैन खास घर हाम्रोमा त्यहाँ चाहिँ हल थियो भिडियो हल 26 इन्चको टिभी थियो अनि त्यो हल चाहिँ ठुलो हल थियो त्यहाँबाट 150 मान्छे अट्थ्यो त्यो 150 मान्छेले त्यो 26 इन्चको टिभीमा के चाहिँ देख्थ्यो होला जस्तो लाग्छ कि अहिले चाहिँ सोच्दाखेरि तर मान्छेहरु मज्जाले हेर्थ्यो सबैले हेर्थे मज्जाले बसेर हेर्ने त्यो चाहिँ नि अचम्मको चाहिँ नि जमाना थियो त्यो भनौं न त्यो समय अब टेलिफोनको त कुरै छोड्यौं टेलिफोन त अब हामीले सोच्न पनि सकेका थिएनौं यसरी चाहिँ अब अहिले जुन यसरी बोलिरा छौं तपाईं र म यो त चाहिँ नि अब कल्पना भन्दा बाहिरको कुरा हो हाम्रो यो त अब हामीले महाभारततिर चाहिँ यसरी गर्थ्यो रे बिदुरले चाहिँ उ गरेको थियो रे भनेर कथा सुनेको मात्रै हो अनि त्यतिखेर तपाईलाई याद छ पहिलो चोटी तपाईले फिल्म कुन हेर्नु भएको थियो हलमा कुन चाहिँ फिल्म हेर्नु भएको थियो मैले हेरेको जीवन ज्योति जस्तो लाग्छ मलाई दमक दमक हजुर त्यो बेलामा तपाईको बोराले बारेको थियो त्यो त्यो पनि हल पनि तपाईको त्यो प्रपर हल हैन तपाईको बोरा बोरा बोराले बारेको थियो वरिपरिबाट त्यस्तो थियो त्यो त्यो बासको उले राखेर माथिबाट बोरा लाइदिएको त्यस्तो हुन्छ नि बोरा हो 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 चित्रा त्यस्तो थियो त्यतिबेला मलाई लाग्छ अब अहिले त टिकट कति छ त्यहाँको त्यो बेलामा 2 रुपैयाँ कि कति थियो जस्तो लाग्छ मलाई टिकट त्यो बडो उडलाबारीबाट दमक जाँदाखेरि त 2 रुपैयाँ भनेको नि त्यतिखेर ठुलै हुन्थ्यो होला नि 2 रुपैयाँ भने ठुलो होला जस्तो अब त्यतिखेर त हामीलाई अब थाहा नै छैन त्यो पैसाको भ्यालु के हो हैन किनभने अब हामी सानो हुँदाखेरि दशैंमा 5 रुपैयाँ टिका लाएर पाउँदाखेरि त संसारै जिते जस्तो फिल हुन्थ्यो ठुलो हुन्थ्यो हो त्यो बेलामा त अब हामीले पाउने भनेको नि 5 रुपैयाँ त हो 5 रुपैयाँ 1 रुपैयाँ 1 रुपैयाँको नोट थियो जस्तो लाग्छ मलाई थियो नि मलाई एकदम थियो हो 1 रुपैयाँ 2 रुपैयाँहरु के अनि यो तपाईले तपाईको ठुलो बाको सिनेमा हल थियो हैन हो त्यतिबेला हाम्रो ठुलो बाहरुको त्यहाँ सिनेमा हल थियो भोसुरमा हजुर अनि मैले तपाईको 13-14 वर्ष हुँदाखेरि त त्यतिबेला त्यो सिनेमा हल मैले चलाउँथे त्यो बेलामा अब सिनेमाको मोह अनि त्यो बेलामा अब नेपाली सिनेमाको अत्यन्तै डिमान्ड थियो त्यो बेलामा एकदमै धेरै चल्ने नेपाली सिनेमा अब अहिले अहिले जस्तो होइन त्यो बेलामा सिंगल हुँदा अब सिंगल थिएटर मात्रै थिए अनि क्यानको अब यसरी पालो पाउनु यस्तो गाह्रो हुन्थ्यो कि क्यानबाट चाहिँ चलाउनु पर्ने तपाईको अब रिलबाट त्यो रिल चाहिँ नि मलाई अहिले पनि याद छ त्यो तपाईको ढोक्रोमा हुन्थ्यो त्यो रिलको क्यान चाहिँ अनि त्यो ढोक्रो चाहिँ पुरै नेपाल भरि चाहिँ भिजिट गर्थ्यो अनि त्यो हलमा चाहिँ नि त्यो भिजिट गर्दा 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 रिल काटेर तपाईको कहाँको सिन कहाँ कताको सिन कहाँ पुग्ने काटेर काटेर अनि त्यो तपाईको अब लथा लिङ्ग चलाउने त्यो तपाईको नेगेटिभ हैन अनि त्यो स्क्रैच बडी चाहिँ आउने कारण त्यो पनि अनि कहिलेकाहीँ तपाईको चाहिँ त्यो राम्रोसँगले चाहिँ चेक नगरिकन चाहिँ चलाउँदाखेरि कहिलेकाहीँ चाहिँ त्यो के अरे क्लाइमेक्स चाहिँ अगाडि आइरहेको हुन्थ्यो फिल्मको स्टार्टिङ चाहिँ पछाडि आउने त्यो र पनि हेर्थे मान्छेले खोइ बुझ्दैन थियो मलाई पनि त्यो याद छ हाम्रो पनि त्यो मैले अहिले भने चन्द्रमा त्यो पहिला त्यो भिडियो हल थियो पछि सिनेमा हल थियो सिनेमा हलमा त्यो मलाई याद छ के माइती घरको त्यो रिलहरु के यत्रो ठुल्ठुलो बोक्नै निकै गाह्रो हुन्थ्यो केटाकेटीमा यत्रो ठुल्ठुलो हुन्थ्यो त्यो क्यान तपाईले भन्नुभएको थियो अनि एउटाकै अब धेरैवटा क्यान हुन्थ्यो हैन त्यो लगेर त्यो प्रोजेक्टरमा राखेर यसो मिलाएर हालेर अनि चलाउनु पर्ने कार्बनले तपाईको चाहिँ त्यो लाइट प्रोड्युस गर्थ्यो हैन कार्बन किन्नु पनि कस्तो गाह्रो थियो त्यो बेलामा तपाईको कहाँ जलादतले नपाउने हैन त्यही त त्यो अजिबको चाहिँ जमाना थियो त्यो बेलामा चाहिँ सिनेमा त्यसरी चाहिँ चल्थ्यो त्यो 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 एउटा चाहिँ कस्तो राम्रो कुरा उठाउनु भयो क्या अहिलेसम्म मैले अन्तर्वार्तामा त्यति धेरै यो बारेमा भोल्या पनि छैन डिटेलली यसरी हैन अनि यो अहिले रमाइलो भयो मलाई त्यो चाहिँ विगतमा जाँदाखेरि हैन युजुअली चाहिँ अब करेन्ट अहिले हामीले के गरिराछ त्यो कुराहरु मात्रै बढी अन्तर्वार्तामा बढी फोकस गरिन्छ अनि यो चाहिँ नि अन्तर्वार्ता चाहिँ आई थिंक मेरो लागि विशेष हुनेछ जस्तो लागिराछ मलाई हजुर थ्यांक यू सो मच हजुरले पुराइदिनु भयो मलाई हजुर मलाई त्यो एउटा जान्न मन लागेको चाहिँ आई जस्ट वान्ट टु नो तपाईलाई चाहिँ कहिले देखिन चाहिँ सिनेमा प्रति स्पेशली टेक्निकल साइड तिर चाहिँ मोह जाग्न थाल्यो भनेको चाहिँ सायद यसले पनि हेल्प गर्यो होला के सिनेमा हलमा बसेर दिनै सिनेमा देखाउँदाखेरि आफूले पनि कथा हेर्न पाइयो हैन एक्ज्याक्टली म बच्चै देखेको छैन 8 वर्ष हुँदाखेरि नि एकदमै नियालेर हेर्ने सिनेमा हजुर जुन बेला मैले परिकल्पना गर्थे म आई थिंक यसरी खिच्यो होला यसलाई भनेर जुन तरिकाले मैले परिकल्पना गर्थे मैले पछि चाहिँ नि जब जान्ने भइसकेपछि त्यो वास्तवमा म सही थिएछु के ए यो स्कुलमा नाटकहरुमा भाग लिनु हुन्थ्यो नि तपाई हैन एकदम सक्रिय हुनुहुन्थ्यो नि यसमा पनि नाटक हो स्कुलमा म चाहिँ नि तपाईको कमिकहरु पुरै नाटकहरु चाहिँ नि खेल्ने कम्पोजिसन गर्ने अझ म तपाईको के अरे यो म त्यतिखेर कराटे सिक्थे हजुर कराटेमा त मैले पुरै त्यो चाहिँ डायलग साइलग राखेर पुरै चाहिँ त्यो डेमोन्स्ट्रेसनहरु देखाउँदाखेरि चाहिँ फिल्म जस्तो बनाएर अनि म चाहिँ भिलेनमा त्यो बेलामा किन भिलेन चाहिँ किन नि हिरो कुट्ने भिलेन मन पर्ने त्यो बेलामा एक किसिमको भिलेनको प्रभाव परेको यो शक्ति कपुरहरुको हैन अनि त्यो त्यो बेलामा चाहिँ नि भिलेनको एकछिनको प्रभाव अनि त्यो भिलेनै बनिनु मन लाग्ने के अनि म त्यो बेलामा चाहिँ नि भिलेन बनेर चाहिँ नि फाइट खेल्थे त्यो चाहिँ त्यो हामीले डेमोन्स्ट्रेसनहरु देखाउँदाखेरि ए पुरा डायलग्सहरु हुन्थ्यो अ डायलगहरु पुरै हुन्थ्यो त्यो अब पुरा हुन्छ नि त्यो त्यो बेलामा राजा समालको पनि ठूलो प्रभाव थियो ए भनेर नि कराउने हैन अनि डायलगहरु त्यस्तो बनाएर अनि चाहिँ नि तपाईको तिरछडी अनि हामी फाइटहरु खेल फाइट कम्पोजिसन गरेर अनि फाइट खेलेर चाहिँ नि सिद्ध्याउँथ्यौं हजुर तपाईले भखरै भिलेन मन पर्छ भनेर भन्नुभयो तर हामीलाई एउटा बच्चादेखि हामीलाई के थियो भने भिलेन भनेको चाहिँ नेगेटिभ हो यो चाहिँ राम्रो मान्छे होइन यो चाहिँ एकदम नराम्रो मान्छे हो भनेर हामीलाई जहिले पनि त्यही पढाइन्थ्यो नि तर पछि आएर मैले यो फिल्म मेकिङ पढ्दाखेरि मैले पनि यो स्क्रिन राइटिङ पढाएँ हैन अनि पढ्दाखेरि मैले बुझे अनुसार अहिले यसो बुझ्दाखेरि चाहिँ खास त्यो भिलेनहरु पनि जो अहिले तपाईले पनि अब बुझ्नु भयो होला भोग्नु भयो होला त्यो भिलेन पनि उसको नजरमा त उ एकदमै राम्रो हो नि उसले ठीक कामै गरिरहेको हुन्छ नि हैन अरूको नजरमा नराम्रो होला हो सही कुरा हो किनभने यो दुर्योधनलाई हेर्दाखेरि पनि महाभारतमा पनि दुर्योधनको हिसाबमा हेर्यो भने त उसको बुवा पो अन्धा हो त उ त अन्धा होइन नि तर एकदमै नेगेटिभ क्यारेक्टर भनेर नेगेटिभ रूपमा उसलाई देखाइन्छ उ भिलेन भनेर देखाइन्छ तर उसको हिसाबमा हेर्ने भने त एकदमै सही छ नि उसको बुवा चाहिँ अन्धा थियो उ थिएन उ त जेठो छोरो भएपछि उ राजा हुनुपर्ने नै हो नि त उ हो सही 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 हो एकदमै सही हो हजुर अनि मलाई के लाग्छ भने अहिलेको भिलेनहरु जति पनि छ उनीहरु चाहिँ मेबी अधिकांश मान्छेले सोच्ने तरिका भन्दा उनीहरुको सोचाइ फरक होला त्यति मात्रै हो उनीलाई नराम्रो भन्न चाहिँ मिल्दैन मैले पछिल्लो पटक त्यही भएर तपाईको सिनेमामा पनि मैले हस्या भन्ने फिल्ममा पहिलो चोटी एकदमै चाहिँ नि ह्यान्डसम चाहिँ नि हिरो जस्तो मान्छेलाई चाहिँ नि भिलेन बनाए हजुर अनु विक्रम साई अत्यन्तै रुचाइयो अनि सिनेमा भित्र पनि अझ अलिकति भिलेन हावी हुनुपर्छ हिरोले दुख पायो भर अन्तिममा उसले जित्यो भनेको त्यो मजा आउँछ त हो त जति भिलेन पावरफुल भयो त्यो भन्दा पावरफुल हिरो हुन्छ नि पावरफुल हुन्छ हैन हिरोले चाहिँ नि भिलेनले चाहिँ नि तपाईको 10 चोटी पिटेर हिरोले एक चोटी पिट्यो भने पनि त्यो पावरफुल बनिहाल्छ क्या हो त्यो सिनेमाको चाहिँ नि थ्योरी भनेको चाहिँ नि त्यो अनि मैले त्यो एक किसिमको चाहिँ नि अघि हजुरले भने जस्तो चाहिँ नि अब भिलेन भन्दैमा चाहिँ नि त्यो चाहिँ नि कम्प्लिटली चाहिँ नि नेगेटिभ भन्ने चाहिँ नि हुँदैन उनीहरुको ठाउँमा उनीहरु चाहिँ नि राइट हुन्छन् हो र त्यो खेल्ने मान्छेले पनि त्यो सोच्यो भने अझ राम्रो न्याय गर्छ होला क्यारेक्टरलाई भनौं न अनि त्यतिखेर सानोमा के भन्छ आमा कडा हुनुहुन्थ्यो रे बुवा चाहिँ कस्तो हुनुहुन्थ्यो बुवाको मैले अहिलेसम्म कुटाइ खाएको भनेको एकचोटी मात्रै हो नत्र सारै नराम्रो काम गर्नु भयो के हो त्यो एकचोटी चाहिँ त्यो बेलामा पनि मैले बुवाको नाम काडे समथिङ मैले पैसा मागे के उ भएन दिनु भएन जस्तो लाग्यो हजुर अनि बुवाको चाहिँ डायलग के हुन्थ्यो भने मैले पैसा माग्दाखेरि चाहिँ अनि पैसा एकचोटी कमाएर देखा पैसाको महत्व के हुन्छ अनि त्यसपछि थाहा हुन्छ भन्नुहुने नम्बर 1 डायलग दोस्रो चाहिँ एकदम जोक गरेर पैसा भन्ने कुरा पैसा भन्ने कस्तो हुन्छ मैले एक हप्ता भन्न नदेखेको कस्तो हुन्छ भन त भन्नुहुन्थ्यो के अब त्यो बेलामा चाहिँ मैले रिस उठेर हो के भएर मलाई अलिअलि मात्र याद छ अनि बुवाको त ट्रेकिङ जाने लट्ठी हामीले अहिले पनि त्यो ट्रेकिङ जाँदाखेरि त्यो त्यो तपाईको टुरिस्टहरुले चाहिँ नि त्यो चलाउँछ नि लट्ठी त्यो हो पिट्नु भएको एकचोटी त्यति हो मम्मीको त अब तपाईको 16 वर्षसम्म यति पिटाइ खाइयो कि अहिले पनि डर लाग्छ अहिले पनि छेउमा जान डर लाग्छ भनेपछि अब कुरै छोड्थ्यो तर त्यो पिटाइ खाएकोले त्यो कडा भएकोले नै अहिले यहाँ छौ नि हैन न त बिग्रेको छैनौ भनौं न मैले धेरै इन्टरभ्युमा भनेको छु मैले चाहिँ नि मम्मीको त्यो कुटाइ मेरो लागि चाहिँ नि वरदान भयो सायद म त्यो पिटाइ नखाएको भएदेखि म पनि बराल लिएर कता जान्थ्यो होला अनुशासित भएर बस्न सक्दिन थियो होला हैन त्यो भएर त्यो ठीक थियो कुटाइ ठीक थियो अनि सानोमा तपाईलाई सानोदेखि नै पैसा कमाउने रहर थियो रे हो म त तपाईको बच्चैदेखिको एकदमै पैसा कमाउनु पर्छ भन्ने अब म त यस्तो सम्म गर्थे सानसानो हुँदाखेरि बुवाहरु चाहिँ नि बियर खानुहुन्थ्यो कहिले काहीँ अनि त्यो अब अहिले पनि त्यो त्यही बोतलै हो बियरको हैन बोतल त्यो बोतल लगेर बेच्दिन्थे म त त्यस्तो त्यस्तो थियो अनि म 13 वर्ष 14 वर्षको हुँदाखेरि मैले चाहिँ नि यो चाइना खासाबाट चाहिँ नि सिनियर दाइहरुले चाहिँ नि सामान ल्याउनु हुन्थ्यो कपडाहरु किनेर ल्याउनु हुन्थ्यो म त्यो कपडा बेचेर फेरि डबल नाफा खाएर बेच्थे ए त्यस्तो थियो म बच्चैदेखि नै चाहिँ नि पैसा चाहिँ कमाउनु पर्छ भन्ने थियो तर कमाउन सकिएको छैन अहिलेसम्म यसो भन्नु पर्ला कमाउन सकिएको छैन हैन कमाउन चाहिँ कमाइरानु भएको छ जोगाउन सकिएको छैन चाहिँ होला जोगाउन सकिएको छैन त्यो सही कुरा हो अब कमाइ यो सर्भाइभ भइरहेछ भनेर भन्नु न हजुर तपाईलाई याद छ तपाईले त्यो पहिलो कमाइले तपाईको आमालाई 3 तोलाको सिक्री किनिदिनु भएको थियो सुनको हो सही हो हजुर आमाले के भन्नु भएको थियो आमाको त्यो रियाक्सन भन्नु न फर्स्ट टाइम सुनको सिक्री गिफ्ट दिदाखेरि मैले हजुरको रिसर्चलाई एकदमै माने मैले हजुर थ्यांक यू हजुर अनि एकदमै खुसी हुनु भएको थियो त्यो बेलामा म 13 14 वर्षको हुँदाखेरि मैले सिग्री कमाएर दिएको थिएँ उहाँलाई मैले 3 तोलाको सिग्री त्यो अहिले पनि मलाई याद छ त्यो मलाई अहिले पनि मैले अचम्म लाग्छ मैले कसरी कमाए होला पैसा जस्तो लाग्छ अनि त्यो बेलामा त 14 15 वर्षको उमेरमा त झन् म चाहिँ नि अलिकति मेरो तपाईको संगत भनेको चाहिँ एकदमै आफु भन्दा ठूलो सँग मात्रै हुने त्यो बेला देखि नै एकदमै खाली संगत गर्ने अनि पैसा कमाउनु पर्छ नै भन्ने चाहिँ नि प्रिन्सिपल त्यो बेला देखि नै अब सम्झिदा पनि कस्तो हाँस उठेर आउँछ के त्यो त्यतिबेला फोन सँग के पनि निस्केको थिएन कर्डलेस निस्किएको थियो अनि त्यो कर्डलेसमा यसो त्यो पुलिसहरुले यसरी चाहिँ नि पुलिस अफिसरहरुले यसरी बोकेर हिनेको देख्ने त्यो वॉकी-टॉकी पनि ओ कस्तो अचम्म लाग्ने के त्यो हेर्दाखेरि पनि अनि म पनि त्यो वॉकी-टॉकी यसरी बोकेर दिने भने बोकेर हिँड्थे यसरी अचम्मको थियो चाहिँ नि त्यो एक किसिमको शान के तपाईको दिनभरि हात यस्तै हुन्छ तपाईको वॉकी-टॉकी अब त्यो टिपोस नटिपोस मतलब हुँदैन कति 1 किलोमिटर सम्म टिप्थ्यो क्यार त्यो लङ डिस्टेन्स को थाहा छ मलाई लरेस घरिघरि मात्रै घण्टी आउने तर त्यो मान्छेहरुको अगाडि चाहिँ पुरै यसरी बोकेर हिड्नु पर्ने दिनैभरि यसरी बोकेर हिड्नु त्यो घरमा ठूलो एन्टेना राख्नु पर्थ्यो हैन त्यसको त्यसको त्यस्तै के थियो तपाईको त्यो मलाई अब त्यति धेरै याद भयो तर कर्डलेस चाहिँ नि थियो एन्टेना चाहिँ नि थिएन होला जस्तो लाग्छ त्यो एन्टेना त्यही कर्डलेसको जुन त्यो मेन तपाईको बेस त्यो त्यसमा एउटा एन्टेना हैन त्यो चाहिँ निकै माथिसम्म जानु थियो हजुर जस्तो लाग्छ मलाई त्यो सान अर्कै हुन्थ्यो नि त्यतिखेर हुन्छ नि यो फोन बोकेर हिन्नु अब मोबाइल त धेरै पछि पेजर आउनु भन्दा अगाडि हैन फोटोग्राफीमा चाहिँ तपाईलाई सानैदेखि सोख रहेछ है सानैदेखिको सोख म हजुरको यो यासिका क्यामेरा भन्ने चाहिँ बुवाले किनिदिनु भएको थियो अब खिच्न न के पनि नजान्ने त्यो आईएसओ भनेको रिल त्यो अब 100 200 400 800 सम्मको त्यो आईएसओ रिल पाउँछ अब त्यतिखेर आईएसओ रहेछ तर भन्नु चाहिँ आशा आशा भन्थे नि आशा के भन्थ्यो अनि मैले 100 र 200 आशा भन्थ्यो नम्बर सम्म हुँदैन थियो अब जति चाहिँ नि आईएसओ एकदमै चाहिँ नि अब थोरै नम्बरमा थोरै भएको चाहिँ नि तपाईको त्यो महँगो पर्ने 800 आईएसओ सम्म भएको 400 दिनेर चाहिँ सस्तो पर्ने अनि सस्तो चाहिँ किन्थे के मलाई थाहा नभएर हजुर तर अहिले अहिले चाहिँ नि अब पछि चाहिँ फोटोग्राफी मैले पढेपछि मलाई थाहा भयो के रहेछ भनेर त्यो बेलामा चाहिँ हावातालमा फोटो खिच्ने त्यो खै अब सही खिचिन्थ्यो कि अब गलत खिचिन्थ्यो थाहा भएन तर फ्रेमिङहरु चाहिँ अलिक राम्रै लगाइन्थ्यो त्यो बेला देखि नै बच्चै देखिको हजुर त्यो अहिले अब सिनेमा तिर जाने चाहिँ नि त्यो पहिला देखि नै छनक थिएछ भनौं न अब यो चाहिँ नि फोटोग्राफी चाहिँ नि सिनेमेटोग्राफी भनेको एकअर्काको परिपूर्ण दाजुभाइ हुन् त्यो भएर त्यो त्यो चाहिँ नि मेरो बच्चामा म चाहिँ अब मेरो एक्टिभिटीजहरु त्यस्तै हुने चाहिँ त्यतिखेर घरबाट चाहिँ के प्रेसर थियो हुन्छ नि अब घरमा धेरै लाउरे भएकोले गर्दा ब्रिज लाउरे जानुपर्छ भन्ने प्रेसर थियो घरमा त एकदमै प्रेसर तपाईको अब यस्तो चाहिँ नि थियो कि तपाईको जसरी भए पनि लाउरे हुनै पर्छ भर्ती हुनै पर्छ भन्ने चाहिँ नि त्यो अब किनभने हाम्रो त सबै प्राय जस्तो ब्याकग्राउन्ड फ्यामिलीहरु आफन्त अब घर भित्रका फ्यामिलीहरु सबै प्राय जस्तो लाउरे फ्यामिलीका अनि ट्रेनिङ पनि मलाई त्यसरी नै गराए मलाई 13 14 वर्ष हुँदाखेरि नै यो काकाहरुसँग मामाहरुसँग चाहिँ नि तपाईको दौडिन पठाउने पुशअप गर्ने एक्सरसाइज गर्न लगाउने अनि एउटा के यस्तो त्यो ह्याभिङ के भन्थे नि यस्तो माथि गर्ने के हो यसरी त्यो त्यो हान्ने म चाहिँ फेरि लद्दु फेरि चाहिँ नि एक्सरसाइज गर्नेमा चाहिँ एकदमै लद्दु पहिल्यै देखेको अनि पछि चाहिँ अब अलिकति फिट भयो त्यो बेलामा त्यसरी गर्न लगाउने अनि अब बडा बाबु बाजेहरुसँग भेट्दाखेरि त तन्केर बोल्नु पर्ने सोलट हान्नु पर्ने के हो के नियमै त्यो ट्रेनिङै त्यस्तो भयो भनेपछि घरमै मेरो त 13 14 वर्ष अगाडि देखि नै ट्रेनिङ अनि म तपाईको कतिलाई थाहा नहुन सक्छ हजुर म चाहिँ नि त्यसपछि 17.5 वर्ष हुँदाखेरि म ब्रिटिश आर्मीमा जोइन भए अनि त्यो बेलामा मलाई पोखरा हाम्रो त्यो सेन्ट्रल सेलेक्सन भन्छ पोखरामा त सबैले यो मलाई त यो अब कि त नेपाल आर्मी को यो कि त इन्डियन आर्मी को भन्ने त्यो एक्टिभिटीजहरु देखेर मलाई त्यस्तो बनाइसकेको थियो के त्यो बेलामा अनि त्यो जाँदाखेरि सबै थाहा भइसकेको थियो भन्नु न थाहा भइसक्यो अनि मेरो बुवाको काका मेरो बाजे पोखरामा क्याप्टेन हुनुहुन्थ्यो इन्जिनियरको अनि बाजेहरुले चाहिँ ल अहिले त बिरिसक्नु भयो मेरो बाजे अनि त्यो बेलामा यसरी यसरी इन्टरभ्यु यसरी दिने यो गर्ने त्यो गर्ने भनेर चाहिँ एक्टिभिटीहरु सबै सिकाएको थियो अनि मलाई चाहिँ नि पोखरामा हुँदाखेरि म चाहिँ नि एकदम सबैजनाको अब मेरो इन्स्ट्रक्टर गुरुजीहरुको एकदमै फेभरेट थियो बेलामा अनि कतै चाहिँ नि सिनियर अफिसर्सहरु हुनुहुन्थ्यो साहबहरु उहाँहरुले कतैले चाहिँ नाति भनेर बोलाउनुहुन्थ्यो मलाई अब सायद मेरो विचारमा अब मेरो बाजे त्यहाँनेरि भएकोले गर्दाखेरि होला त्यो एकदमै अब केरे मेरो जिन्दगीको कालखण्डमा ती क्षणहरु भनेको एकदमै अमूल्य क्षणहरु जुन चीजले गर्दाखेरि त म आज यहाँ छु म यदि सायद गोर्खा भर्तीमा म नभएको भएदेखि म ब्रिटिश आर्मीमा जोइन नभएको भएदेखि गोर्खाज नभएको भएदेखि सायद यो ठाउँ मेरो चाहिँ नि यति सजिलै चाहिँ पुग्न मलाई गाह्रो सजिलो चाहिँ नि थिएन मलाई पक्कै गाह्रो पर्थ्यो अहिले पनि तपाईको यात्रा सजिलो त पक्कै छैन जस्तो लाग्छ मलाई चाहिँ हैन अहिले जहाँ हुनुहुन्छ अघि हामीले कुरा गर्यौं यो जुन चाहिँ चलचित्र बनाउँदै हुनुहुन्छ गोर्खा वारियर्स हैन त्यसमा चाहिँ अघि हामीले भन्यौं नि तपाईले भन्नुभयो कि गोर्खा बन्न सजिलो छैन पहिले सुरु त्यत्रो धेरैबाट सिलेक्ट हुनु पर्यो हैन अब पहिला गल्लाइ भन्यो त्यहाँबाट गर्दै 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 पास भएर पोखरा पुगिन्छ पोखराबाट पनि धेरै फालिएर एकदमै थोरै मात्र जान्छ हैन पोखरामा चाहिँ यो नेपाल भरिको कति जना आएको हुन्छ त्यहाँ चाहिँ अथवा तपाई जाँदाखेरि कति जना हुनुहुन्थ्यो भन्नुम न होला सायद मलाई लाग्छ 30-35 हजार हुनुहुन्थ्यो होला जस्तो लाग्छ नेपाल भरिको ए र तपाईको अब छानिदै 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 गइसकेपछि हाम्रो पालामा त तपाईको सायद मलाई लाग्छ 190 जना कजना मात्रै गाको हामी त्यत्रो चाहिँ नि सेलेक्सन हुँदै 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 अब त्यो प्रोसेस तपाईको यस्तो छ कि तपाईको अब एजुकेसन पनि राम्रो हुनु पर्यो पास गर्ने पर्यो मेडिकल्ली तपाईको एकदमै फिट हुनु पर्यो अब तपाईको फिजिकल्ली त झन् अब भन्नै परेन हजुर बेसिकली यो चाहिँ नि कुराहरुलाई र चाहिँ नि अब यो चाहिँ नि यसको चाहिँ नि दिमाग कस्तो छ भनेर त्यहाँनेरि तपाईको चाहिँ धेरै चाहिँ नि अब टेस्टहरु हुन्छ तपाईको यो भनेपछि यो हामीले जुन चाहिँ सोच्छौं नि अब लाउरे हुनलाई अथवा आर्मीमा जान चाहिँ अलिक बलियो हुनुपर्छ अलिक स्मार्ट हेल्दी हुनुपर्छ भने त्यो मात्रै होइन नि तपाई इन्टेलिजेन्ट पनि हुनु पर्यो आईक्यू पनि त्यतिकै हाई हुनु पर्यो यहाँ त यो कतिको चाहिँ नि यसको दिमाग कतिको तेजिलो छ त्यो त चाहिँ तपाईको एकदमै माने राख्छ त्यहाँनेरि तपाईको अब अहिले त झन् तपाईको अब एजुकेसनमा त्यो बेलामा बरु एजुकेसन तपाईको 8 कक्षा पास गरेको पनि जोइन हुन पाउँथ्यो त्यसपछि प्लस अहिले त तपाईको अब 10 पास अहिले एसईई भन्छ गाह्रो अहिले त्यसमा तपाईको ग्रेडिङ तपाईको बी ग्रेड ग्रेडिङ देखि माथि मात्रै चाहिँ जोइन हुन पाउँछ अनि त्यो बेलामा अब यता अलिकति चाहिँ नि हिल बॉयहरु छ भने देखिला उनीहरु इन्फेन्ट्रीमा जान्थे अलिकति चाहिँ नि टाउनबाट आको भनिसकेपछि बजारबाट अलिकति पढेर आको भनिसकेपछि उहाँहरुलाई चाहिँ नि त्यही किसिमको चाहिँ नि क्लबतिर जान्थ्यो मा चाहिँ नि क्लक भयो तपाईको क्यूजेएलआर अहिले त के भन्छ क्यूजी सिग्नल्स तिर पठाउने त्यस्तो त्यस्तो चाहिँ नि चलन थियो त्यो बेलामा अहिले अहिले पनि त्यही नै चलन होला अब म धेरै वर्ष भयो त्यसले गर्दाखेरि कम्पिटिसन चाहिँ नि एकदमै टफ थियो त्यो बेलामा अहिले पनि त्यही नै हो एकदमै टफ हुन्छ त्यतिखेर जुन चाहिँ यो 190 जनामा तपाई पर्नु भयो नि त्यतिखेर खासै अचम्म लागेन होला पर्छु भन्ने पहिले त्यो आत्मविश्वास थियो होला हैन मलाई चाहिँ नि म त्यस्तो एक्साइटेड भएर उठ्नु म त अझ झन् तपाईको जब म भर्ती भइसके र तपाईको भर्ती भएको दिन पनि म रोए अनि त्यो लहरै सुत्नु पर्थ्यो त्यो यो यो बिग बसको जस्तो के पुरै लहरै सुत्नु पर्ने अनि म विशेष गरेर एकदम धेरै रुदै गएको चाहिँ म जब फ्लाइटबाट चढेर गए म होमसिक भएर एकदमै रुदै गए त्यसपछि लन्डन चाहिँ नि टेकियो यसो हेरियो ए लन्डन भनेको यस्तो हुँदो रहेछ भन्यो प्लेनमा चाहिँ त्यस्तो इन्ट्रेस्टिङ के भएन फर्स्ट टाइम थियो जेट चढेको पहिलो चोटी म हैन अब डोमेस्टिक फ्लाइट चाहिँ म 2.5 वर्षदेखि नै चढाउनु भएको रहेछ मलाई किनभने भोजपुरतिरको मान्छे भनेपछि हामी गाडी भन्दा पहिला प्लेन चढायौ नि चढेको मान्छे हो हामी भोजपुर यता चैनपुर मान्छेहरु अनि त्यो बेलामा अब तपाईको विराटनगर र भोजपुरको फ्लाइटको टिकट 270 रुपैयाँ थियो मैले थाहा पाउँदै हजुर हैन अनि काठमाडौँको 400 थियो त्यो बेलामा अनि 2.5 वर्षदेखि चढेको मान्छे खासै नौलो लाग्यो तर अब त्यो त्यति बेला तपाईको अहिले चाहिँ तपाईको अब यो कतार एयरवेजहरुले लान्छ त्यो बेलामा चाहिँ के रे पेसिफिक समथिङ के पो थियो त्यो त्यो तपाईको छुटे एयरलाइन्स आर्डर गरेको थियो एयरलाइन्स ए प्यासिफिक ओशियन समथिङ के चाहिँ नि थियो चाहिँ नि त्यो बेलामा अचम्म लाग्यो कुरा चाहिँ अब हामी त यता चाहिँ नेपाल एयरलाइन्स तिर चाहिँ अब एकदम के रे अलिकति उमेर पुगेकाहरु देख्थ्यौं एयर होस्टेजहरु त्यहाँ त एकदम हङयङ एयर होस्टेजहरु छ सबै प्राय जसो खैनीहरु थियो गोलिनी उनीलाई यसो हेर अचम्म लाग्यो हैन अनि त्यसो साडी हामी चाहिँ नि त्यो फेरि त्यो स्पेशल्ली चाहिँ नि तपाईको त्यो फ्लाइट चाहिँ हाम्रो लागि मात्रै बुक गराएको थियो हामी नेपाल मात्रै थियौं हामी आर्मीहरु त्यसो साडी अनि गयो लन्डन टेकियो लन्डन हामी राति पुगेको थियौं त्यतिखेर पुरै हुस्सु लागेको थियो जाडो थियो भयंकर अब अहिले चाहिँ नि लन्डनको काम भन्नुहुन्छ भन्देखिलाई चर्चको काम भन्ने ठाउँ यो अलस्टमा पर्छ त्यो बेलामा चाहिँ नेपाली हुँदैन थियो त्यहाँनेरि ए नेपाली हामीले नर्दर्न तेन्जिङ भुटिया जो गाजलुले आँखै छोप्ने मुसुमुसु हजुर भन्ने चाहिँ नि नर्दर्न दाइलाई भेट्दाखेरि हामी रातैभरि कुरा गर्यौं त ओहो नेपाली भेट्यो भनेर यति खुसी भएको हैन त्यो बाहिर त्यो नेपाली भेट्दै भेट्दै क्याम्पको बाइक चाहिँ नि भेट्दै नभेटिने अनि अझ गजबको कुरा त के भने यो केएफसी म्याकडोनल्ड भन्ने त तपाईको पहिलो चोटी चाहिँ नि उता युके गएर मात्र देख्ने देखेको हैन अनि हामी चाहिँ नि अब अलिकति म्याकडोनल्ड भन्दा पनि बढी अब हामी नेपालीहरु चाहिँ अलिकति केएफसी मा बढी अलिकति त्यो चाहिँ अलिकति स्पाइसी हुने अलिकति मिठो अनि हामी त्यो छुट्टी गएको बेलामा मतलब विकेन्डमा चाहिँ तपाईको त्यहाँनेरि लान्थ्यो घुमाउनुलाई त्यहाँ हामीलाई त्यो पनि अब हाम्रो प्रश्नमा जानु पर्ने अनि त्यहाँ क्यूमा बस्ने अनि यसो चित्र हेर्यो चित्र हेरेर अनि नम्बर 1 नम्बर 2 नम्बर 3 भन्ने अब अनि कुन चाहिँ मन पर्छ नम्बर 3 भन्नु भने एउटाले नम्बर 3 मन परायो भने सबै क्यूमा बसेको नम्बर 3 नम्बर 3 नम्बर 3 दाको स्टकै नम्बर 3 मात्र टेलिफोन थिएन तपाईको त्यो बेलामा टेलिफोन थिएन अनि त्यो बुथमा गएर तपाईको क्वाइन हालेर तपाईको उ गर्नुपर्ने चाहिँ के रे फोन गर्नुपर्ने अनि घरमा फोन गर्दाखेरि चाहिँ यस्तो भइसकेको थियो कि ट्रेनिङले घरमा यसरी फोन गर्दा पनि तन्केर बोल्ने के पुरै त्यो चाहिँ नि एउटा त्यो बडो अचम्म लाग्ने यति यति अनुशासित चाहिँ नि के रे हुने घरमा पनि अब चाहिँ नि के रे मुवाहरुसँग टेलिफोनमा बोल्दाखेरि त्यो बुथमा क्वाइन छिराउँदै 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 बोल्ने अनि बिर्सेर अनि मुवाहरुलाई बुवाहरुलाई पनि गुरुजी गुरुजी भनेर तन्किने के ट्रेनिङले त्यस्तो असर परेको त्यो यस्तो असर पर्दो रहेछ त्यो त्यो बेलाको सोच्दाखेरि मलाई अचम्म लागेर आउँछ तर त्यस्तै नै बनाइन्छ नि किनकि ट्रेनिङ सजिलो छैन यदि म सायद नजिक भइदिएको भएदेखि त्यो इन्डिया भइदिएको भएदेखि म भागेर जाने म सिधै नेपाल फर्किने तर सात समुद्र पारि त्यो बेलामा चाहिँ नि अब त्यो स्थिति नै थिएन हैन अनि सम्झ्यो अनि त्यो बेलामा एउटा चाहिँ नि अब संगीत प्रतिको पहिलेदेखिको रुचि मलाई त्यहाँ चाहिँ त्यो बेबे स्टुडियो अब अहिले त त्यो तपाईको नेपालमा छ स्टेसन युकेमा ब्रुनाईमा धेरै ठाउँमा चाहिँ नि स्टेसन वर्ल्ड वाइड चाहिँ नि अहिले सुनिन्छ त्यो बेलामा चर्चको काममा एउटा सानो ठाउँमा एउटा रेडियो छ बेबे रेडियो भन्थ्यो अनि त्यो चाहिँ तार जोडेर त्यो हामी बस्ने चाहिँ नि आर्मी क्याम्पमा चाहिँ नि लगाइदिएको थियो अनि त्यो बेलामा चाहिँ नि हाम्रो सुरेश दाइको सुरेश कुमार छेत्री हजुर दाइको त्यो प्रिय तिम्रो सम्झना भविष्यको कल्पना भन्ने गीत खुब बस्थ्यो केटा रुदै रुदै बस्थ्यो क्या त्यो गीत सुनेर अहिले अनि साथीहरु हाम्रो साथीहरु भनौँ न अब त्यो बेलामा म आफै पनि भावुक भइन्थ्यो त्यो गीत सुन्दाखेरि नेपालको यति याद आउने हैन अनि अझ अर्को इन्ट्रेस्टिङ कुरो कम्प्युटर कहिले देखाएको थिएन त्यो बेलामा कम्प्युटर थिएन त्यही त अनि हाम्रो प्रोटन कमान्डर को अफिसमा चाहिँ कम्प्युटर छ अरे अनि के भन्थ्यो भने साथीभाइहरुले चाहिँ भाइरस त्यो कम्प्युटरको छेउछाउ नजानु भाइरस पस्छ भाइरस लाग्यो भने त्यो कम्प्युटरै चल्दैन अरे भनेर हामी छेउै नपर्ने त्यो त्यस्तो जमाना थियो किनभने तपाईको कम्प्युटर अब त्यस्तो थियो थिएन हाम्रो चाहिँ नि रिपोर्टहरु तयार बनाउँदाखेरि तपाईको त्यो टाइपराइटरमा चाहिँ नि रिपोर्ट मसँग अझै पनि छ त्यो मेरो रिपोर्ट मैले राखेको छु अनि कम्प्युटर त्यति बेला चाहिँ नि त्यस्तो थियो पछि चाहिँ नि अनि बिस्तारै बिस्तारै चाहिँ नि समय चेन्ज हुँदै गयो तपाईको मोटोरोलाको चाहिँ नि यत्रो एन्टिना भएको निस्क्यो चाहिँ नि मोबाइल अनि म चाहिँ फेरि त्यो बेलामा चाहिँ अहिले चाहिँ नि ग्याजेट लभर होइन त्यो बेलामा चाहिँ फेरि किनिहाल्नु पर्ने बरु चाहिँ नि त्यो पाको तलब जति तपाईको ख्वाएरै सक्ने अनि त्यस्तै के त्यो वाकम्यानहरु किन्ने आर्गोस भन्ने थियो तपाईको एउटा रमाइलो म कहानी सुनाउँछु आर्गोसमा गयो किन्नलाई अनि त्यो बुक हेर्यो यस्तो हेरेको एउटा वाकम्यान तपाईको यस्तो घुमेको यस्तो डिजाइनको देखे कि ओ यो त खतरै रहेछ अब त्यो बेलामा चाहिँ नि सिडीको जमाना थिएन वाकम्यानको जमाना थियो क्यासेटबाट बज्ने भने चाहिँ नि त्यो त्यहाँबाट त्यो त्यसको डिस्क्रिप्सन नपढिकन किने अनि यो कस्तो अचम्मको वाकम्यान यति सानोमा भनेर भने त भरे त रेडियो किनेछु र मैले कानमा लगाएर सुन्नेलाई चाहिँ तपाईको वाकम्यान भन्दो रहेछ क्यासेट बजाउने मात्रै होइन इभन चाहिँ नि रेडियो भए तापनि तपाईको कानमा लगाएर चाहिँ नि सुन्ने र चाहिँ नि पोर्टेबल भइसकेपछि त्यसलाई वाकम्यान भन्दो रहेछ त्यो बेलामा हजुर थाहा अनि त्यसलाई फिर्ता गर्नुपर्छ भनेर पनि आँट नआएको अब कलिलो 7.5 वर्षको कति कलिलो हुन्छ कि पहिलोचोटि लन्डन गएको मान्छे अचम्मै लाग्थ्यो होला नि जे देखे पनि लन्डनमा हुन्छ नि लन्डन एकदमै अचम्म लाग्ने तपाईको अब हामीलाई त यस्तो स्ट्रिक्ट थियो कि अब एकदम इन्स्ट्रक्टरसँग मात्रै हिँड्नुपर्ने गुरुजीसँग मात्रै हिँड्नुपर्ने जहाँ गए पनि उहाँले जे भन्छ त्यही गर्नुपर्ने अब त्यो भेडा बाख्रा जस्तो भनौँ न अनि तपाईको अब 98 सालको कुरा हो त्यो 98 सालको कुरा त्यो बेलामा चाहिँ नि उता लन्डनतिर त्यो टावर ब्रिजहरु भन्ने त तपाईको अब टिभीमा भन्दा पनि तपाईको एउटा त्यो बेलामा चाइनिज पत्रिका एउटा निस्किन्थ्यो र त्यो नेपालमा पनि त्यो चाइनिज पत्रिकामा त्यो विदेशको अग्लो अग्लो बिल्डिङहरु त्यो रोडहरु तल माथि आकाशै पुलहरु हेर्दाखेरि ओहो यो त कस्तो ठाउँ होला जस्तो स्वर्ग लाग्ने नि त्यही त पछि तपाईको अब त्यो लन्डन टावर ब्रिजतिर गएर फोटो खिच्दाखेरि अचम्म लाग्ने के त्यस्तो चाहिँ नि थियो त्यो बेला भनौं न अर्को एउटा कुरा के मलाई अचम्म लाग्ने हामी पहिला नेपालमा हुँदाखेरि चाहिँ विदेशबाट आउने जसको पनि फोटो चाहिँ नेपालमा धुलाको भन्दा फोटोको साइज अलि ठुलो हुन्थ्यो क्या हो तपाईको त्यो बेलामा चाहिँ हो ठ्याक्कै छुटिन्थ्यो कि यो चाहिँ नि धुलाको भन्दा ठ्याक्कै छुटिन्थ्यो अलिकति ठुलो हुन्थ्यो हो नेपालमा धुलाको र अनि त्यो देख्नेबित्तिकै तपाईले भनेर चाहिँ ठ्याक्कै थाहा पाइहाल्थ्यो यो चाहिँ विदेशको भनेर क्या अब विदेशको जे पनि अचम्म लाग्ने ओहो धारामा हात यसो गऱ्यो भने आफै पानी आउँछ रे ढोका आफै खुल्छ रे भनेर भन्थ्यो हैन अचम्म लाग्थ्यो अब त्यो बेलाको त एल्बम पनि त तपाईको कस्तो थियो भने यहाँ नेपालमा चाहिँ यसरी फोटो हाल्ने उहाँको जक्क त्यो प्लास्टिक सर्ट यसरी निकाल्यो फोटो हालिसकेपछि सर्ट त्यो लेमिनेसन जस्तो क्या त्यो खालको थियो पहिला बाहिरको चाहिँ नि चाहिँ एल्बम भने पछाडी त्यो किसिमको थियो फोटो चोर्ने पनि हुन्थ्यो मान्छेहरू आउँथ्यो टी टेबलमा फोटोहरू त चोरेर लानेहरू हुन्थ्यो चोरेर लाने अनि तपाईको यस्तो नि टी सँगसँगै तपाईको एल्बम चाहिँ लिएर राखिदिने क्या तर एउटा त्यो सोशल उता एकदम राम्रो हुने आयो बस्यो अनि फोटो हेर्यो यो कहाँको भन्यो यो कहिलेको भन्यो कथा भन्यो हुन्छ नि सो मेबी त्यो स्टोरी टेलिङ त्यतिखेर पनि थियो नि हैन एकदम मज्जाको त्यो बेलामा हो त्यो अचम्मको हाम्रो संस्कार अहिले पनि त्यो गाउँघरतिर गयो भनेदेखिलाई त्यस्तो खालको चाहिँ नि संस्कार अहिले पनि देखिन्छ एल्बम ठक्क राखिदिने त्यो हाम्रो चाहिँ अचम्मको संस्कार थियो त्यो बेलामा अनि फोटोहरु अघि तपाईले भने जस्तो फोटो नै गायब बनाउने हैन अनि अझ के रे रमाइलो एउटा त्यो बेलामा चाहिँ नि हामी चाहिँ नि अब आर्मीमा जोइन भएर गयो अनि त्यति बेला त्यो बिमो म चाहिँ तपाईको यो पहिला फिल्मको चाहिँ नि कामना मनोकामना गीताञ्जली यस्तो पत्रिका खूब हेर्ने लन्डन पनि आइपुग्थ्यो तिनीहरु त्यो म झिकारै पढ्थे मैले लाग्ने क्या अनि म त्यो सानो नेपालमा हुँदाखेरि पनि त्यही नै हो अनि त्यसपछि के रे पछि चाहिँ त्यो के भन्छ यो चलचित्रको चाहिँ अनि पछि तपाईको विमोचन भन्ने एउटा पत्रिका निस्क्यो हजुर पत्रमित्रता भन्थ्यो त्यो पल्टाउने बित्तिकै भित्रपटको पेजमा हुन्थ्यो अनि पत्रमित्रतामा चाहिँ आफ्नो फोटो चाहिँ नि के रे छाप्ने हैन तर म चाहिँ जुनै म्यागजिन आए पनि चलचित्रको त्यो कुनै कुनै लास्ट पेजतिर हुन्थ्यो कुनै कुनै बिचको पेजतिर हुने त्यो मात्रै पढ्ने अरु नपढ्ने के खाली चाहिँ के भइराछ कस्तो भइराछ भनेर त्यो हालको जमाना थियो रमाइलो रमाइलो चाहिँ नि हजुर त्यतिखेर अनि यो क्यामेराहरु चाहिँ कतिको किन्नु भयो क्यामेरा मैले तपाईको क्यामकोडर भन्थ्यो त्यो बेलामा पछि त्यो निकै पछाडीको कुरा हो मैले क्यामकोडर किन्न सुरु गरे पहिला मैले चलाएको चाहिँ तपाईको VHS त्यो यत्रो क्यामेरा हुन्थ्यो माथि बोक्ने हो अनि त्यो चाहिँ नि रिल चाहिँ नि जाने मैले क्यामेरा मैले चलाउँथे अनि मैले एडिटिङ सिक्दै जाँदाखेरि चाहिँ तपाईको यो डिजिटलाइज भइसकेको थिएन एनालग थियो हजुर एउटा मोनिटर हुन्थ्यो सानो अनि त्यो तपाईँ किबोर्ड जस्तो त्यहाँ चाहिँ मिलन आफ्नो नाम चाहिँ मैले त्यति बेलादेखि म डाइरेक्टर भइसकेको थिइनँ त्यहाँबाट मैले चाहिँ नि डाइरेक्टर मिलन चाम्स भनेर हाले के ए चाम्स चाहिँ त्यतिखेर देखिनै थियो चाम्सले मैले त्यति बेला रातभरि सुतिन त्यो प्ले गरेर हेरेको गर्छु ओहो कति राम्रो भन्छ अनि तर त्यो अहिले तपाईले भन्नु नि रातभरि सुतिनु न त्यतिखेरको त्यो खुसी छ नि अहिले त्यो सिनेमा बनाएर सिनेमामा त्यो हलमा हुन्छ नि अब अझै त तपाईहरु 8K क्यामेरा चलाउनुहुन्छ होला 6K रेड को ड्र्यागनबाट खिच्नुहुन्छ होला हलमा त्यो हेर्दाखेरि त्यति मजा आउँदैन होला के जुन चाहिँ त्यो तपाईले पहिलो चोटी त्यो उसमा आफैले हुन्छ नि डाइरेक्टर मिलन चाम्स लेख्दाखेरि रातभरि नसुतेको त्यतिको चाहिँ नि म चाहिँ नि जुन त्यति धेरै एक्साइटेड भएको थिए त्यो बेलामा बरु अहिले सिनेमाको पर्दामा देख्दाखेरि त्यस्तो वास्तै हुँदैन नर्मल लाग्छ पहिलो फिल्ममा भयो होला अनि त्यो नाम आउँदाखेरि सिटी बच्छ नि त लास्टबाट नाम आउँदाखेरि अनि झन् त्यो प्रिमियरतिर त तपाईको स्पेशल शोतिर त आफू पनि त्यहाँ भइन्छ अनि त्यो नाम आउँदाखेरि सिटी बजेर चाहिँ ताली आउँदाखेरि त लाज लाग्ने भने एकदम लाज लाग्छ अब त्यो बेलामा चाहिँ तपाईको त्यो मैले भने त्यो नाम हाल्दाखेरि अनि त्यो त्यो भेचेसले तपाईको यसो के भिडियो बनाएर अनि पछि क्यामकोडर आयो क्यामकोडरबाट चाहिँ नि त्यसपछि पिनाकोल भन्ने एउटा सफ्टवेयर आयो त्यसपछि पिनाकोलमा मैले सिकाएँ एडिटिङ पछि अनि मैले तपाईको एभिटमा पछि सिके मैले पछि चाहिँ एभिट त अब स्ट्यान्डर्डै थियो भने हलिउडमा पनि एभिटै चलाउँछ नि एभिटै हुन्थ्यो हलिउडमा चलाउने स्ट्यान्डर्ड त अब त्यति बेलाको त तपाईको एभिटै हो नि अनि के रे त्यसपछि तपाईको त्यो पिनाकोलमा सिकेर आफ्नो नामहरु आउँदाखेरि त दङ्गै पर्ने अनि पछि तपाईको म्युजिक भिडियो गरियो हजुर अनि म्युजिक भिडियो सुरु पछाडि चाहिँ के रे यो जब मेरो टेलिभिजनमा चाहिँ बन्न थाले म्युजिक भिडियोहरु हजुर टेलिभिजन दिनभरि कुरेर त्यस पछाडीको कहानी चाहिँ दिनभरि चाहिँ नै कुरेर हेर्ने टेलिभिजन ए पछ भनेर अनि त्यसपछि तपाईको साप्ताहिकतिर अलिअलि न्यूजहरु आउँथ्यो त्यो न्यूज तपाईको दोहोराइतेरै पढेको आज पनि पढ्या छ भोलि पनि पढ्या छ हैन त्यो कस्तो चाहिँ नि आफुलाई नै गर्व लाग्ने अनि म्युजिक भिडियोमा चाहिँ नि अब दुई तीनवटा गीतहरु हिट भइसकिसकेपछि गमक्क फुलेर हेर्ने ओहो म त म्युजिक भिडियो डाइरेक्टर भनेर घमण्ड पनि चढ्यो त्यतिखेर चाहिँ चढ्यो फेरि तपाईको यस्तो छ नि म्युजिक भिडियो डाइरेक्टरहरु एकदमै थोरै अब अहिलेको अब यो तपाईको डीएसएलआर आइसकेपछि तपाईको अब त्यही जन्मे त्यो बेलामा त अब तपाईको त्यो हामीले रिलबाट खिच्थ्यौं डीबीबाट खिच्थ्यौं म्युजिक भिडियो हैन सोनीको त्यो एउटा क्यामेरा थियो नि सोनीको K100 भन्ने हैन सोनीको थुप्रै क्यामेराहरु सोनी चाहिँ नि 150 आए 150 चाहिँ नेपालमा धेरै थियो के त्यतिखेर हामीले मैले म्युजिक भिडियो बनाउँदाखेरि त्यही युज गर्थे हामी सुरुमा 2000 2001 तिर त्यो बेलामा एकदमै धेरै थियो अनि त्यसपछि म्युजिक भिडियोहरु तपाईको डीबीबाट डङ्की खिच्न थाल्यो मैले लन्डनबाट क्यामेरा लगेको नेपाल भित्रकै हैन अनि त्यहाँ हल्ला हुन्थ्यो मिलन चाम्सले नयाँ चाहिँ नि क्यामेरा लिएको छ रे युकेबाट भन्ने पुरै हल्ला अब इन्डस्ट्री सानो एकैछिनमा हल्ला भइहाल्ने अनि आफ्नै क्यामेराले खिच्ने म्युजिक भिडियो सानका साथ अनि म्युजिक भिडियो चाहिँ नि त्यो डाइरेक्टर भन्दाखेरि चाहिँ नि यति खुसी लाग्ने हैन त्यो अर्कै चाहिँ नि जमाना थियो त्यो बेलामा यो म्युजिक भिडियो बनाउँदाखेरि पनि तपाईलाई मनमा चाहिँ थियो म एक दिन गएर म फिल्म बनाउँछु भन्ने त्यो चाहिँ पहिला देखि नै थियो त्यो थियो मैले 2006 तिरै मैले एउटा सिनेमा गरे पश्चाताप भन्ने लन्डनमै तर त्यो त रिलिजै भएन है भएन रिलिज किन त्यो तपाईको त्यो फिल्म सिनेमा मैले गर्नबित्तिकै SI2K भन्ने क्यामेरा आएर तपाईको यो कागबिनी बन्यो अनि मलाई त लाज लाग्यो त्यसैले त्यो फिल्म चाहिँ मैले त अब त्यो खासमा डिजिटल होइन रहेछ त्यो बेलामा हामीले त डीपीले खिचेको त्यो बेलामा मैले 390 ले खिचेको हजुर DSLR 390 भन्ने सोनीको क्यामेराले अनि यो चाहिँ डिजिटल किनभने तपाईको 16 को क्यामेराले खिचेको भन्दा त तपाईको डीबी क्यामले खिचेको चाहिँ नि क्वालिटी राम्रो आउने अनि मान्छेहरु त तपाईको 16 मा बनाउन छोडेर यता डीबी मा गइसकेको थियो नेपाली सिनेमा त तपाईको त्यही सिनेमा बनाएको छ नि अनि पछि मैले चाहिँ तपाईको हेड हुँदैन यो पछि मलाई त अलिकति पुग्ने भएर निस्किने मेरो जुन सोच थियो त्यो सोच अनुसार मैले पछि म डीबीमै यो हुँदैन यो पछि म डिजिटलमा जानै पर्छ डिजिटल भनेको त यो पो रहेछ भनेर त्यतिबेला बल्ल बुझ्यो के हजुर ए पछि अनि आकाश दाई अधिकारी हजुर आकाश अधिकारी दाईले रेड एउटा क्यामेरा निस्केको छ मिलन भाइ अब यसले सिनेमा बनाउनु पर्छ मैले बुक गरेको छु भन्नुभयो लन्डनमा अनि त्यो फोटो पनि हेर्यो ओहो हेर्दै चाहिँ नि खतरा हैन अनि दाइले चाहिँ नेपाल लिएर आउनु भयो त्यो क्यामेरा यहाँ चलाउनु कसैले जानेन तपाईको क्यामेरा कति वर्ष थन्क्यो हेर्नुस् एडिट गर्ने चाहिँ नि प्रपर चाहिँ नि उनै थिएन त्यो कसरी गर्छ अब अहिले नै पनि त तपाईको अब नजान्ने मान्छेको लागि त त्यो गाह्रै छ त्यसलाई तपाईको रेडको त होल उनै अब फरक छ भन्नु न ओ डाइरेक्ट तपाईको एडिटिङ गर्न अहिले पनि चाहिँ नि सक्दैन यानेरी तपाईको एकदमै पावरफुल कम्प्युटर चाहिन्छ त्यसलाई चाहिँ नि प्रोक्सी फाइल बनाएर प्रोक्सी फाइल बनाएर एडिटिङ गरेर फेरि र फाइल सँग तपाईको त्यसलाई अट्याच गरेर लास्टमा आउनु पर्छ अब त्यो बेलामा त का हो के हो अन्दाज हुँदा काम डाइरेक्ट र फाइल एडिट गर्नु खोज्यो होला त्यो सक्दै सकेन अनि त्यसै गरी उहाँले काठमाडौँ भन्ने फिल्म बनाउनु भएको थियो त्यो बेलामा एक्सपेरिमेन्टको लागि त्यो उले खिचेर तपाईको रेडले खिचेर पछि धेरै चाहिँ टाइम लाग्यो नि त्यसलाई चाहिँ नि हाम्रो अलिकति के भन्नु एक्सपोर्टहरु राम्रो थिएन त्यो बेलामा एक्सपर्टिजहरु त्यतिखेर यो ब्लुरे पनि आएको थिएन डीभीडी मात्रै थियो डीभीडी भनेपछि खासै तपाईको 750 MB अड थियो होला मलाई एकजना साथीले भन्नुहुन्थ्यो त्यो काठमाडौँ भन्ने फिल्म चाहिँ आकाश अधिकारी जीले चाहिँ अमेरिकामा देखाउन ल्याउँदाखेरि त्यो डीभीडीमा लिएर आउनु भएको थियो अरे क्या मलाई अचम्म लाग्यो त्यत्रो रेड क्याममा खिचेर हुन्छ नि डीभीडीमा 750 MB मा लगेर देखाउँदाखेरि त के आयो होला र क्वालिटी जस्तो लाग्यो क्या त्यो बेलामा चाहिँ नि ज्ञानै नभएको त्यो बेलामा चाहिँ नि अब यो अहिलेको जस्तो चाहिँ टेक्नोलोजी अब यसरी चाहिँ युट्युब चलाउने त्यति धेरै चलाउनै थिएन हजुर अहिले म एभ्रीथिङ तपाईको गुगलमा युट्युबमा सबै कुरा पाइन्छ तपाईको मैले आफैले एडिटिङ सिक्दाखेरि हेर्नुस् म तपाईको एडिटिङ सिके भिएफएक्स चाहिँ नि ग्राफिक डिजाइन सिक्नको लागि म बैंकक गए पढ्नलाई त्यो बेला सिस्टमै थिएन फोटोशप मैले ब्रुनाईमा पढेको हो हैन अब कम्प्युटरमा तपाईको अब यो चाहिँ नि त्यो बेलामा मैले युकेमा मैले यो अब यो एमएस वर्डहरु सिक्दाखेरि एक्सेल तपाईको पावरपोइन्टहरु सिक्दाखेरि प्रमाणपत्र थाप्दाखेरि के नै थापे जस्तो लाग्दैन हैन अब अहिले त सबै नर्मल भइसक्यो नि तपाईको एडिटिङ सिक्दाखेरि तपाईको अब मैले एडिटमा सिकेको पछि प्रिमियर प्रो मैले चलाउन सिके पिनाकोलबाट सुरु भएको मेरो चाहिँ नि एडिटिङ हजुर मैले एडिट सिके त्यसपछि तपाईको फाइनल कट प्रो पनि चलाए तर प्रिमियर प्रो नै सजिलो भएकोले गर्दा अहिले पनि म त्यही नै चलाउँछु अनि त्यो जमानामा तपाईको हेर्नु सिडी तपाईको यस्तो महँगो सिडी चाहिँ तपाईको ट्युटोरियल किनेर हामीले सिक्थ्यौं र कलेजमा पनि पढ्दाखेरि त्यसरी कति पैसा लाग्थ्यो हैन फेरि त्यो मलाई याद छ के दिस इज ब्याक इन 2007 मा मैले फाइनल कट को प्रो थियो प्रो चाहिँ एकदमै एक्सपेन्सिभ थियो फाइनल कट एक्सप्रेस भन्ने थियो एउटा त्यो नै फाइनल कट एक्सप्रेसै $1000 कि कतिमा किनेस लाग्छ फाइनल कट एक्सप्रेस अनि त्यसको किताब $300 कतिमा किनेस लाग्छ मलाई महँगो छ मसँग अहिले पनि तपाईको किताबहरु एडिटिङको किताबहरु मेरो घरमा स्टिल छ तपाईको हेर्नु सिनेमेटोग्राफी सम्बन्धीको त्यो बेलामा किताब पढ्नु पर्यो अनि टिभीमा तपाईको ट्युटोरियलहरु किन्नु पाउँदाखेरि त त्यो जति नै डलर महँगो होस् $1000 होस् कि $1500 होस् मतलब हुँदै सिक्न पाए भयो त्यो बेलामा अब एडिटिङ सिक्दाखेरि त अब तपाईलाई पनि थाहा होला एडिटिङ सिक्दाखेरि रातभरि नसुत्ने मेरो यस्तो सम्म कहानी छ म रात परि एडिटिङ गरेर बस्ने अनि त्यो धेरै जने त्यो धेरै त्यस्तो भर दिमाग बौलाएर म मेरो रुम थियो मेरो रुम बाहिरमा निस्किने बित्तिकै एउटा कोरिडोरको अगाडि साथीको रुम हजुर अनि मैले चाहिँ मेरै रुममा मेरो जुरुक्क उठे अनि मेरै ढोकामा गएर ढकढक गर्दै रहेछु कहाँ गए छैन भन्छु हैन पछि अचम्मै लाग्यो पछि भरे त आफ्नै ढोका हान्दा रहेछ त्यो एडिटिङ सिक्दाखेरिको भूत क्या हजुरको हजुर यस्तो भूत थियो कि तपाईको फेरि एडिटिङ तपाईको यो डिजिटल थिएन तपाईको डीबी क्यामबाट तपाईको त्यो फायरवायरबाट तपाईको त्यहाँ सार्न तान्नु पर्थ्यो तान्नु पर्ने एउटा तपाईको त्यो कार्ड किन्नु पाउँथ्यो तपाईको क्याप्चर कार्ड को सारेर अब त्यो अनि पुरा फिल्म लुक्स दिनु पर्छ भनेर त्यो जबरजस्ती ग्रेन्ज के गरिन्थ्यो फ्लिकर हानेर मेरो म्युजिक भिडियो चाहिँ अब म्युजिक भिडियो गर्दाखेरि म त म्युजिक भिडियो आफ्नो एडिटिङ आफै गर्ने पहिलेदेखि अनि मेरो चाहिँ खाली अनि गफ यसरी हान्ने कि मेरो म्युजिक भिडियो चाहिँ फिल्म लुक्स हुन्छ सिनेमा जस्तो हुन्छ भन्ने क्या त्यस्तो चाहिँ नि जमाना थियो अझ हामीले त त्यो लुपहरु किन्थ्यौं हजुर तपाईको चाहिँ अनलाइनबाट झिकाएर कति $100 मा किनेर हाल्ने हामीले मेरो एउटा कम्पनी थियो क्या तपाईलाई सेयर गरिहाल्छु 2000-2001 तिर नेक्सस भन्ने हामीले अनि थुप्रै म्युजिक भिडियो बनायौं जस्तै यो नेक्सस नेक्ससको अझ मलाई राम्रो अब हजुर त झन् आफ्नै कम्पनी भइहाल्यो मैले थाहा पाएको त्यो बेलामा नेक्ससको भिडियो भनिसकिसके पछाडी एकदम क्वालिटीको बबाल आउने क्या त्यो बेलामा बबाल आउने तर हामीले लिन्थ्यो त्यतिखेर 35000 अनि भिडियो बनाउँदा खर्च गर्थ्यो 70000 80000 त्यस्तो खर्च हुन्थ्यो क्या एउटा भिडियो बनाउनलाई त्यही छ त्यस्तो तपाईँको अब त्यो बेलामा चाहिँ तपाईको मैले म्युजिक भिडियो बनाउँदाखेरि म्याक्सिमम तपाईको केरे 40000 45000 टु 70000 लिन 70000 भनेको एकदम हाई बजेट हो भिडियो खिचिन्थ्यो 3 दिन लगाएर 4 दिन लगाएर हेर्नुस् अब अहिले अहिलेको जमाना भनेको एक दिनमा लाखौं रुपैयाँ चाहिँ नि मान्छेले 14 15 20 लाख सम्म खर्च गरेर बनाउँछ त्यो भिडियो एक दिनमा सकेन भने सुवा हो त्यस्तो जमाना आयो अहिले त्यही त तर यो पहिलाको कुरा समझिदाखेरि अनि अहिले तपाईले भन्नु भने अहिले 14-15 लाख भनेर तर यो युट्युबले गरेर हो कि के हो जति मेहनत तपाईले गरेर आउनु भयो अथवा त्यो बेलाको मान्छेहरु थियो हैन हुन त नयाँ पुस्तालाई हामीले अहिले जहिले पनि नराम्रै देख्छौं अरे भन्छ हैन तर पनि हामी जति मेहनत अलि नगरे हो कि मलाई चाहिँ लाग्छ है किनभने मैले तपाई जति दुःख त गरिन होला तर धेरै नै दुःख गरे जस्तो लाग्छ मलाई आफैलाई यो कुरा सिक्नको लागि यति सजिलो थिएन मैले काठमाडौँमा उपलब्ध भएको म त विदेशमा थिएन काठमाडौँमा उपलब्ध भएको भयभरको कम्प्युटर ट्रेनिङ भयभरको सबै गराथे के यो 3D एनिमेसन देखि लिएर के छ अब त्यहाँ हुन्छ नि भिडियो एडिटिङ डेस्कटप पब्लिशिङ यो माइक्रोसफ्ट तपाईले भन्नु भएको जस्तो लोटस यो डस देखि सुरु गरेर यहाँसम्म आउँदाखेरि अहिले तपाईलाई लाग्छ मेहनत अलिकति कम भयो कि अलिकति सजिलो भयो कि टेक्नोलोजीले अब तपाईको हेर्नुस् कस्तो भन्दाखेरि कलाकारमै पनि मेहनत छैन सिधा कुरा यो एकदमै क्लियरली देखेको कुरा हो पहिला तपाईको रिलको पालामा कलाकारहरु रिहर्सल गरेर बल्ल ओके गरी फाइनल रिहर्सल अब यो ठीक हुन्छ भने मात्र टेक लिन्थे पहिला अहिले त्यो छैन तपाईको अल्छी अहिले तपाईको कट भन्नुबित्तिकै कलाकार गएर उता मोबाइल चलाएर कतिखेर हुन्छ त्यो अभिनय भन्दा पनि तपाईको फेसबुक र इन्स्टा चाहिँ नि बढी चाहिँ नि फोकस भएको देखिन्छ हैन त्यसमा चाहिँ नि मेकरहरु पनि चाहिँ नि अब यो DSLR आइसकिसकेपछि एकदमै जति गरे पनि जसरी गरे पनि भयो अब भनेर चाहिँ नि त्यो मेहनतै चाहिँ नि अहिलेको पहिला पहिलाको जस्तो देखिदैन के अहिले अहिले तपाईको अब सिक्नको लागि पनि तपाईको इजी एक्सेस एकदमै चाहिँ नि युट्युबले यो चाहिँ नि इन्टरनेटले गर्दाखेरि चाहिँ नि तपाईको अहिले तुरुन्तै चाहिँ थाहा पाउने भए त्यो बेलामा त तपाईको हेर्नुस् रिसर्च गर्छु भन्दाखेरि पनि सिक्छु भन्दा पनि सिक्न पाइँदैन थियो त्यो बेलामा हो नि अनि तपाईको बुक त तपाईको त्यो जस्तै एता सिनेमेटोग्राफीको बुक त हामी चाहिँ नि किताब किन्न नसकेर फोटोकपी गरेर फोटोकपी पनि किन्नु पर्थ्यो हेर्नुस् फोटोकपी बनाएको बुक चाहिँ अझै पनि छ मसँग त्यो बुकहरु के माया लागेर त्यतिबेला चाहिँ नि त्यो किताबहरु पढेर चाहिँ नि सिक्थ्यौं हामी अहिले त त्यस्तो छँदै छैन तपाईको अब जल्ले जे गर्दा पनि भना त्यो अचम्म लागेन तपाईलाई यो यत्रो मेहनत गरिरहनु भएको थियो हैन म्युजिक भिडियो भइरहेको थियो कहिले चाहिँ तपाईलाई आफै लाग्यो अब चाहिँ म आइ एम रेडी अब म फिल्म बनाउनलाई रेडी भए भनेर त्यो त्यो के क्षण थियो अथवा त्यस्तो केले ट्रिगर गर्यो अब चाहिँ हसिया बनाउँछु म भनेर यस्तो थियो कस्तो थियो भन्दाखेरि जब म चाहिँ नि म्युजिक भिडियोमै म जमिरहेको थिए त्यसपछि मैले म आर्मी हुँदा हुँदै म त म्युजिक भिडियोमा त पपुलर भइसकेको थिए मान्छेलाई थाहा थिएन म आर्मीमा छ भनेर मान्छेले मलाई सोच्नुहुन्थ्यो कता हराउनु भयो हैन पोखरातिर थिए जमसमतिर ढाड थिए का मैले त्यो बेलामा अनि जब म चाहिँ नि आर्मीबाट चाहिँ म रिजाइन दिएर म निस्के त्यो बेलामा रिजाइन पनि लागेको थियो तर म भोलन्टियर म चाहिँ म जागिर गर्दिन भनिसकेपछि म निस्के त्यहाँबाट निस्किसकेपछि अनि अब मैले सिनेमा बनाउनु पर्छ भने त्यसपछि म तत्कालै लागि गए अनि त्यसको तपाईको 1-2 वर्ष पछाडी त मैले सिनेमा हस्या गरिहाले हस्या गर्न कतिको गाह्रो भयो सुरुमा किनभने नयाँ मान्छेहरुलाई त नेपालमा हुन त तपाई त्यति नयाँ हुनु थिएन अब म्युजिक भिडियोमा लागिरहेको मान्छे सबै धेरै चिन्नुहुन्थ्यो त्यै पनि मुर्गा भन्ने शब्द एकदम धेरै प्रयोग गरिन्छ नि हैन मुर्गा चाहिँ नि हान्या छ हान्न सक्ने मान्छेहरुले हान्नु भयो त्यो अब नाम नलिम त्यो बेलामा म एता चाहिँ नि इन्डस्ट्रीमा चाहिँ नि वेल नोन नै थिए त्यो बेलामा पनि म अब एता जन संगीत क्षेत्रकोले त प्राय जसो मैले काम गरेर कोही पनि थिएन अनि म्युजिक भिडियो चाहिँ नि अब गरिरहेको मान्छे एकैचोटी सिनेमा भनेको एकदमै लार्ज स्केलमा चाहिँ नि तपाईको टेक्निशियन देखि लिएर हरेक अनि फेरि म नयाँ कुरा केरे चाहिँ तरिकाले चाहिँ म सिनेमा खिच्छु भन्ने थियो अनि मैले रेड स्कारलेट भन्ने क्यामेरा त्यो रेड अनि रेड एमएक्स आइसकेपछि रेड स्कारलेट भन्ने क्यामेरा अलिक सानो हुमा अनि त्यसपछि त्यो क्यामेरा मैले किनेर म आफै खिच्छु भनेर सबै क्यामेरा लेन्स देखि सबै लिएर म लागे त्यसपछि हैन मैले अब म डाइरेक्सन मात्रै गर्छु म आफै चाहिँ खिच्दिन भन्ने मलाई भयो किनकि म म्युजिक भिडियो आफै खिच्ने मान्छे एडिटिङ पनि आफै गर्ने अनि म यसरी तम्से कि एडिटिङ पनि म आफै गर्ने केरे सिनेमा पनि आफै खिच्ने भनेर डाइरेक्टर त आफै भइहाल्यो हैन डाइरेक्टर आफै भइहाल्यो अनि तर पछि फेरि मैले हैन म डायरेक्सन मात्रै गर्छु भनेर सबै चाहिँ मैले एउटा टिम खडा गरेर चाहिँ सिनेमा बनाइयो तर अलिकति गाह्रै थियो किनभने अब त्यो बेलामा चाहिँ नि मेरो टिममा म तपाईको चीफ एडी बेगार खिचेको सिनेमा हो त्यो मैले मेरोमा असिस्टेन्टहरु नै थिएन भन्दा पनि हुन्छ अनि यस्तो भयो म अलिकति हकी स्वभावको मान्छे टाइममा नआइदिसकेपछि नि मलाई चाहिँ नि रिस उठ्यो अनि त्यो चाहिँ नि टाइममा नचल्ने मान्छे भनेपछि म निकाल्दिए हामी त्यस्तो हालको हकी स्वभावको मैले कुरा काटेर तपाईलाई तपाईको यो फिल्म आउँदाखेरि त्यतिखेर एउटा हल्ला चलेको थियो कि तपाईले त हिरो हिरोइन भहरुको सबैलाई फोर्ट टिप्न लाउनु भयो अरे भनेर कति जना रिसाएको पनि थियो हो त्यो बेलामा मैले चाहिँ नि तपाईको सबै जनालाई फोर्ट टिप्न लगाउने अलिक चाहिँ महिला भएको ठाउँमा यसरी फोर गर्नु हुन्न भन्ने अनि त्यहाँदेखि मसँग चाहिँ अब तपाईको त्यति बेला कहाँ यो कसैले गराएको छैन किन फोर्ट टिप्ने काम हाम्रो हो र भनेर मसँग न्यु गर्ने अनि म चाहिँ फेरि झगडा गर्न खोज्ने अलिकति झगडालु स्वभावको त्यो बेलामा अहिले चाहिँ त्यस्तो छैन त्यो बेलामा च्यालेन्ज हानिहाल्ने सबैलाई च्यालेन्ज हानिहाल्ने फाइट मतलब फाइट डिपार्टमेन्टकोलाई पनि च्यालेन्ज हानिदिहाल्ने त्यो त्यो डर भन्ने नै चाहिँ त्यो थिएन एक किसिमको चाहिँ नि अब यस्तो पनि भयो होला त्यो बेलामा एक किसिमको ममा चाहिँ नि अहम्ता घमण्ड किनकि म सिकेर आएको मान्छे म पढेरै आएको मान्छे म जानेरै आएको मान्छे म भन्दा सायद जान्ने कोही पनि छैन भन्ने ममा सायद त्यो अहम्ता भयो कि त्यो मेरो अब त्यो एउटा सोच चाहिँ नि अलिकति फरक सोचले म चाहिँ नि सिनेमा बनाउँछु भनेर लागेको मान्छे मेरो सोचसँग नमिलेर पनि होला त्यो बेलामा हैन अनि तर कस्तो भने त्यो बेलामा चाहिँ म अलिकति चाहिँ नि हामी अब सिनेमा क्षेत्र चाहिँ नि यसरी हामी पहिला जसरी थियो त्यसरी गर्न हुन्न यो तरिकाले चल्नु पर्छ यसरी जानु पर्छ भनेर मैले चाहिँ नयाँ कुरा सिकाउनु खोज्दाखेरि चाहिँ हाम्रा चाहिँ टेक्निशियन साथीहरु जुन टिमका मान्छेहरु उहाँहरु युज्ड टु हुनुहुन्न थियो त्यो कुरामा अनि त्यो कुरामा अलिकति उहाँहरुको पनि मन दुखाइ मेरो पनि मन दुखाइ त्यस्तो चाहिँ नै हुन्थ्यो तपाईलाई जस्तै यो अघि तपाईले भन्नुभयो नि म नयाँ सोच लिएर आएको भनेर तर नेपालमा त बाकी सबै जना त त्यही सोचकै थियो त्यसरी नै चलिरहेको थियो एक प्रकारले जुन चाहिँ ट्रेन्ड चलिरहेको थियो नि त्यसमा उनीहरुले चाहिँ तपाईलाई उनीहरु जस्तो बनाउन खोज्यो होला धेरै जना मिलेर तपाईले चाहिँ होइन यसरी होइन नयाँ गरौँ न भनेर त्यही क्लास भयो होला का त्यही नै भयो अहिले पनि मेरो त्यही नै छ मेरो अलिकति सिनेमा म चाहिँ नि म अब एउटा अचम्मको कुरा त के भने मैले चाहिँ नि अहिले पनि मेरो त्यही नै हो त्यो बेलामा मैले के रे चाहिँ तपाईको हामी अब बाहिर सुटिङ गर्न भेलीबार जाँदाखेरि मैले तपाईको इनर अनि सक्सहरु किनेर लगेर दिन्थे मैले ए डेली चेन्ज गर्नुछ यो सक्सहरु हैन खुट्टा गनाउँछ रोग लाग्छ खुट्टा धुनुस् पखाल्नुस् अनि मैले चाहिँ नि तपाईको इनरहरु यो डेली फेर्नु पर्छ हाँस त्यो गलल्ला हाँस्ने के अब म यो के हो यो के देखो भनेर चाहिँ नि त्यो त्यस्तो थियो अनि मैले तपाईको सिकाउँथे मैले यसरी चाहिँ नि हेल्थ एन्ड सेफ्टीका कुराहरु गर्थे यसरी जस्तो हो हेल्थ यसरी हामीले केयर गर्नुपर्छ सेफ्टी फर्स्ट सेफ्टीलाई अलिकति दिनु पर्छ भन्थे त्यो सिस्टम चाहिँ थिएन त्यो बेलामा अनि अचम्म मान्ने अनि जुन बेलादेखिको मैले जुन एउटा त्यो ट्रेन्ड सेट गरेको छु अहिले पनि मेरो त्यो हुन्छ नै मैले चाहिँ नि अहिले पनि तपाईको इनरहरु तपाईको सक्सहरु मैले बाँड्छु सुटिङको बेलामा हैन किनकि सुटिङको बेलामा चाहिँ नि अब हाम्रो चाहिँ नि बाहिरको जस्तो बजेट हुँदैन कतिपय चाहिँ नि अब 4-5 जनाले रुम शेयर गर्नुपर्ने हुन्छ अनि मैले चाहिँ तपाईको त्यो ड्राई क्लीन गर्न सिकाउँथे जाडोमा जाँदाखेरि पनि तातो पानी रुमाल चाहिँ नि भिजाउने अनि ड्राई क्लीन गर्ने भनेर तर अब त्यो चाहिँ नि अब भन्ने मात्रै हो चाहिँ नि प्राय जसो अब थाक्या हुन्छन् सबैजना कसैले प्रायजसो गर्दैनन् तर त्यो रुल्स चाहिँ नि मैले अहिले पनि चाहिँ नि सिकाइरहेको हुन्छु मेरो प्रायजसो हेल्थ एन्ड सेफ्टीको ब्रीफ प्रायस जहिले पनि भइरहेको हुन्छ अनि टिमलाई अलिकति मोरल होस् भनेर मैले एभ्री डे तपाईको त्यो चलन भनेको मेरो चाम्स एन्टरटेनमेन्टको आजभन्दा वर्षौंदेखिको एक दशक अगाडिदेखिको अहिलेसम्म त्यो चलन कायमै छ तपाईको एभ्री डे चाहिँ नि राम्रो काम गर्नेले चाहिँ नि के रे इनाम पाउँछ हैन काममा केही रकम हुन्छ राम्रो काम गर्नेले अनि एभ्री विक हाम्रो चाहिँ नि हामीले लटरी खेलाउँछौं तपाईको त्यसमा चाहिँ नि विभिन्न किसिमका चाहिँ नि ग्याजेटहरु गिफ्टहरु हुन्छ काम गर्नु भन्दा अगाडि अनि त्यो एक किसिमको चाहिँ नि उहाँहरुलाई चाहिँ नि जोश का ओहो काम गर्नुपर्छ है हैन त्यो मोटिभेसन भन्नु न हैन गरिरहेछ भनेर चाहिँ नि मोटिभेट गर्ने अनि कहिलेकाहीँ रमाइलो गराउने कहिलेकाहीँ चाहिँ नि बेलुका चाहिँ नि भइसकेपछि कहिलेकाहीँ अब उहाँहरु रमाइलो गर्न चाहनुहुन्छ हप्तामा एकचोटी चाहिँ नि रमाइलो गर्दिने हाम्रो किचन टिम हुन्छ किचन टिमलाई ल स्पेशली आजको दिन चाहिँ अलिकति मिठो चीजहरु विभिन्न किसिमको परिकारहरु बनाइदिनु भनेर चाहिँ नि उहाँहरुलाई चाहिँ नि रमाइलो गराउने अनि तपाईको सुटिङ सकिसकेपछि बेस्ट टेक्निशियन अवार्ड हुन्छ जसले राम्रो परफर्म गर्यो उहाँलाई चाहिँ नि नगद पुरस्कार सहित ट्रफी चाहिँ नि प्रदान गर्ने त्यो मेरो ब्यानरमा मात्र छ नेपालमा अहिले सम्म कसैले पनि गराएको छैन त्यो अहिले पनि कायमै छ मेरो हरेक फिल्ममा चाहिँ हुन्छ अनि अलिकति हामी चाहिँ मैले चाहिँ अब कस्तो भने हामी सबैजना अलिकति पंक्चुअल हुनुपर्छ टाइममा चल्नुपर्छ हामी देश चाहिँ उभो नलाएको चाहिँ यो नेताले गर्दाखेरि मात्र नेतालाई मात्र गाली नगरौं पहिला हामी आफै ठीक हुनुपर्छ भन्ने प्रिन्सिपल बोक्ने मान्छे म चाहिँ अनि त्यो कुराहरुमा कतिबेर चाहिँ विचार मिल्दैनन् तर अब चाहिँ अब मान्छेको आफ्नो आफ्नो चाहिँ सोच्ने तरिका अर्को कुरा के जस्तै जुन चाहिँ तपाईले भन्नुभयो अहिले भने एकदमै राम्रो छ एकदम राम्रो गरिरहनु भएको छ तर जो पहिला देखि नै पुरानो सोचाइमा हुर्केर आउनु भएको छ त्यसरी काम गर्नु भएको छ उहाँहरुलाई चेन्ज गर्न त एकदमै टाइम लाग्यो होला नि उहाँहरु त चेन्ज हुन मान्नु हुन्न नि सजिलैसँग अहिले चाहिँ तपाईको चाम्स एन्टरटेनमेन्टमा काम गर्ने भनेपछि अर्को फिल्ममा काम गर्दैछ भने पनि असिस्टेन्ट छोडेर चाहिँ नि मेरो सिनेमामा काम गर्न आका धेरै चाहिँ उदाहरणहरु छन् त्यो चाहिँ छ किनकि मैले चाहिँ अहिले सम्म टेक्निशियनलाई त्यसरी चाहिँ बडु चाहिँ बढी पैसा दिएर हुन्छ कि अथवा चाहिँ उहाँहरुलाई चाहिँ दुःख सुख पर्दाखेरि मैले हरेक टेक्निशियनलाई मैले सहयोग गरेको छु एकदम मायाले मलाई त्यो उहाँहरुको आशीर्वाद पनि जस्तो लाग्छ त्यो हिसाबले अहिले चाहिँ उहाँहरु एकदमै युज्ड हुनुभयो अहिले चाहिँ अहिले किनभने मेरो चाहिँ कस्तो हुन्छ भने तपाईको शूटिङ स्पटमा चाहिँ अलिकति म कडा रुपमै प्रस्तुत हुन्छ त्यो बेला चाहिँ हजुर अनि अलिकति चाहिँ नि एउटा अनुशासित भएर बस्दिनु ओ मैला गर्नु हुँदैन यहाँ चाहिँ भरे बेकारमा गाली खाइन्छ भन्ने चाहिँ नि अनि मेरो चाहिँ प्रिन्सिपल कुनै कस्तो भने कुनै घरमा चाहिँ नि मानिलियौ हामीले सुटिङ गरि हजुर अनि सुटिङ गरिसकेपछि चाहिँ म उहाँहरुकै अगाडि त्यो घर धनीको अगाडि एकदमै क्लीन बनाउन लाउँछु त्यो ठाउँ अनि त्यसपछि फ्लावर अनि हुन सक्छ भन्ने देखिलाई अब ठाउँ अनुसारको एउटा चाहिँ नि वाइन अथवा कुनै गिफ्ट लगेर चाहिँ नि उहाँहरुलाई चाहिँ नि थ्यांक यू केरे भनेर चाहिँ नि एउटा त्यसरी खुशी बनाएर हामी म चाहिँ निस्किने चलन छ अब कतिबेर मैले सुनिरा हुन्छु इन्डस्ट्रीको अब लोकेसन चाहिँ नि हामी माग्छौं अनि सुटिङ नदेखाकाले त एकदमै एक्साइटेड भएर चाहिँ नि लोकेसन दिनुहुन्छ पछि मैला गर्दिने ड्यामेज गर्दिने हैन त्यो कारणले गर्दाखेरि कति जनाले अहिले लोकेसन दिन मान्नुहुन्न र अहिले चाहिँ नि अब केरे हाम्रो चाहिँ नि ब्यानरमा चाहिँ अब त्यो यहाँको चलन चाहिँ यस्तो छ यसरी चाहिँ नि यिनीहरुले सुटिङ गर्छन् यिनीको यो चाहिँ नि ब्यानरको रुल्स यस्तो छ भनेर चाहिँ नि प्राय सबैलाई थाहा भइसकेको छ र हामीले चाहिँ नि गर्दाखेरि चाहिँ अलिकति होशियारपूर्णले नै सबैजनालाई खुशी बनाउने तरिकाले भोलिको दिनमा पनि हामीले चाहिँ नि रिलेसन मेन्टेन गर्नुपर्छ भन्ने हिसाबले अब धेरैलाई चाहिँ नि युज टु भइसकेको छ अहिले एकदमै राम्रो जस अब बिचारा हामी यो अलिकति प्रोफेसनल हुनु पर्यो अलिकति टाइममा आइदिनु पर्यो यो टाइमको चाहिँ एकदमै तपाईले भन्नुभयो जस्तो हामी नेतालाई मात्र गाली गर्छौं हामीमा पनि त्यो लागु हुन्छ हैन किन नेता हामीले नै छानेर पठाउने हो कुराहरु चाहिँ हामी कलाकारहरुमा पनि एकदमै धेरै कमजोरी छ म नाम लिन चाहदिन अब जस्तै ब्यान एउटा टाइम दिएको हुन्छ मैले के भने अहिलेको जेनेरेसन अहिलेको समयमा सबैजनासँग मोबाइल हुन्छ त्यो पनि अब महँगो महँगो मोबाइल अलार्म सिस्टम सबै त्यहीँनेरि छ तपाई कति बेला उठ्ने भनेर त्यो जुन पहिलाको ट्रेडिसन थियो प्रोडक्सन म्यानेजरले चाहिँ कल गर्ने अनि मात्रै उठ्ने नत्र भने नउठ्ने हैन त्यो चलन चाहिँ अहिले पनि हामी त्यहीँनेरि छौं क्या मेरो चाहिँ भनाइ के हो भने मोबाइलमा अलार्म लगाउने टाइम यति बजे यो ठाउँ है भेला भनिसकेपछि सकियो खेल खतम त्यो कसैले बोलाउने कसैले त्यो बोलाइराखेको ढोका ढकढकाउन नपरोस् भन्ने चाहिँ नि मेरो भनाइ हो तर कतिले के गर्छ सरी मैले कुरा काटेर अब तपाईले त उनीहरुलाई अब पैसा दिनु भएको हुन्छ उनीहरुको परिश्रम गरेको पैसा पनि दिनुहुन्छ त्यो पनि राम्रो पैसा दिनुहुन्छ उनीहरुले राजी पनि हुन्छ र भोलि गएर त्यो फिल्ममा राम्रो एक्टिङ गर्यो राम्रो काम गर्यो अवार्ड पाउने देखि लिएर पैसा पाउने देखि लिएर अरु पनि धेरै फाइदाहरु हुन्छ क्या र पनि प्रोफेसनल छैन भएको है त्यो बहुत दुख लागेर आउँछ त्यो कुराहरुले हामी चाहिँ नि कलाकारहरुको लागि भनेर ज्यान दिएर तपाईको अझ मेरो केसमा हेर्ने हो भने त मैले धेरै नयाँ कलाकारहरुलाई जन्माएर स्टारसम्म बनाएको छु अनि ती कलाकारहरु यति चाँडै भुल्नु हुन्छ कि ती प्रोड्युसर ती डाइरेक्टरले ती प्रोड्युसरले मेरो लागि त्यत्रो पैसा इन्भेस्ट गर्यो ती डाइरेक्टरले त्यत्रो दुःख गर्यो सिनेमा बनाउनको लागि भनेर चाहिँ नि त्यो गर्नु भन्दा पनि म थिएर पो त्यो फिल्म बन्यो त भन्ने चाहिँ नि अहिले पनि चाहिँ नि त्यो परम्परा स्टिल छ हजुर एउटा सानो उदाहरण म चाहिँ नि दिन्छु एउटा कलाकार चाहिँ केरे उहाँहरुलाई चाहिँ नि कतिबेर कलाकारहरुलाई चाहिँ नि तपाईको कति बेला चाहिँ नि टाइममा गएर राइट टाइममा चाहिँ हामीले काम गरेर चाहिँ एउटा राम्रो सिनेमा बनाउन सकिन्छ भन्नु भन्दा पनि चाहिँ नि ओ बिहान चाँडो नउठाइदिए हुन्थ्यो अनि फेरि बिहान उठ्यो washroom गयो washroom में चाहिए घंटों बिताई दिने फेसबुक चलाएरा अथवा इंस्टा चलाएरा अनि बिचारा मेकअप आर्टिस्ट हेयर ड्रेसर तो कहीं को परखेरा बसिरानु पर्ने नर्मल लाग्छ यस्तो कुराहरु चाहिँ नि गर्न मन लाग्दैन मलाई तर पनि एक्ज्याक्टली तर यो कुरा गर्नुपर्छ म मेरो एक्सपीरियन्स शेयर गर्छु ल हजुरलाई म यो कार्यक्रम चलाएको मैले अप्रिल देखिन हो यो लकडाउनमा सुरु भएको म कुनै ठुलो ब्रान्ड हैन न एकदम एकदम हुन्छ नि टेलिभिजन स्टेशन पनि हैन एउटा साधारण सानो टिमले हामी चलाउँछौ यो कार्यक्रम तर हामी पनि अलिकति प्रोफेसनल बन्न खोज्छौ जो यहाँ आउनु हुन्छ उहाँलाई एट लिस्ट 1 महिना अगाडि सोध्छौ उहाँहरुसँग सोधेर उहाँहरुसँग टाइम मिलाएर मात्र हामी अनाउन्स गर्छौ हैन एक हप्ता अगाडि अनाउन्स गर्छौ त्यो पनि उहाँहरुसँग रिकन्फर्म गरेर उहाँलाई इमेल पठाउँछौ सबै थोक गर्छौ हैन त्यसपछि उहाँलाई पहिल्यै भन्छु हामी स्काइपमा इन्टरभ्यु हुन्छ हाम्रो यति बजे देखि इन्टरभ्यु हुन्छ यति बजे आउनुस् यो गर्नुस् सबै कुरा सबै पहिल्यै क्लियर हुन्छ लेखेर पनि दिन्छौ र पनि कसैले 2 मिनेट अगाडिसम्म स्काइप डाउनलोड गरेको हुँदैन कोही चाहिँ ए म 10 मिनेट पछि आउन है भनेर भन्नुहुन्छ हैन तर त्यो मलाई चाहिँ कस्तो लाग्छ भने उहाँहरूले मलाई धोका दिएको होइन के मलाई नराम्रो भनेको उहाँले त आफ्नै फ्यानलाई धोका दिया हो नि त हो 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 हैन उहाँहरुको फेरि अर्को कुरा जस्तो अहिले हामी दुई जना कुरा गरिरहेका छौं यो अहिले इन्टरनेटमा लाइभ भइरहेको छ यो भोलि मैले मेट्न चाहेर पनि मेटिदैन हैन के कति वटा कपी काँका पुगिसकेको हुन्छ अनि यो कुरा त पछिसम्म हुन्छ नि जस्तै एकदम खतरा खतरा आफैलाई खतरा खतरा यो जान्ने बुझ्ने भनेर भन्नुहुन्छ उहाँले न लाइट मिलेको हुन्छ न क्यामेराको एंगल मिलेको हुन्छ न माइक्रोफोन राम्रोसँग प्रष्ट सुनिन्छ न इन्टरनेट राम्रोसँग आउने ठाउँमा हुनुहुन्छ उहाँलाई थाहा छ यो गरेर रेकर्ड हुन्छ यो पछि गरेर बस्छ भन्ने तर हुँदा हुँदै पनि तपाईले भने जस्तो अलार्म राख्न सक्दैन एउटा क्यालेन्डरमा हुन्छ नि मेरो अपॉइन्टमेन्ट यतिदेखि यतिसम्म छ भनेर राख्दाखेरि कुन ठुलो कुरा हो र त्यो राख्नलाई एक्ज्याक्टली एक्ज्याक्टली त्यो यस्तो सजिलो छ मोबाइल फोन भनेको त तपाईको आफ्नो पर्सनल असिस्टेन्ट जतिकै छ नि जे गरे पनि भयो नि र पनि त्यो चाहिँ अब अलिक दुःख लाग्छ अनि एकदमै उहाँहरूले चाहिँ हुन्छ नि मलाई मात्रै होइन सायद धेरैलाई त्यस्तो गर्नुहुन्छ होला सबैजना त होइन तर एकदमै त्यो फेभर गरिदिएको जस्तो हो के अनि अब मैले पहिल्यै भनेको हुन्छ हाम्रो लामो हुन्छ हामी यस्तो कुरा गर्छौं यसरी कुरा गर्छौं लास्टमा आएर हैन आधा घण्टा मात्र गरौं मेरो टाइम छैन 45 मिनेट गरौं तर हामीले त पहिल्यै भनेको थियो तपाईसँग टाइम लिएको थियौ सबै त गरिसकेका थियौ भने मिल्दैन हुन्छ ठीकै छ नो प्रब्लम तपाईको विचार हो तपाईलाई जे मन लाग्छ त्यही गर्नुस् भन्दिन्छ के म आजकल एकदमै गाह्रो छ गाह्रो हो अब यहाँ एकैछिन कोकोले हेर्दै हुनुहुन्छ हेरौँ हाम्रो पोजिटिभ भाइ नमस्ते मिलन दाई दाई एकदम डिसिप्लिन डाइरेक्टर हो डाउन टू अर्थ आई हैव लर्न मेनी थिंग्स फ्रम हिम वीर विक्रममा दाईसँग सँगै काम गरेको थियो बीटीएस भनेर भन्दै हुनुहुन्छ बिहाइन्ड द सीन हाम्रो प्रतिमा बहिनी लन्डनमा हुनुहुन्छ प्रतिमा ईसा वी नीड टु बी प्रोफेसनल्स वी नीड टु प्रोग्रेस इन लाइफ भन्दै हुनुहुन्छ हाम्रो सगरमाथा जी चाहिँ सिंगापुरमा हैन नेपालको स्टारको पनि त्यस्तो एटिट्युड छ भन्थे तपाईलाई थाहै छैन एटिट्युड पैसा पाएको छ नाम पाएको छ अझै उठाइदिनु पर्ने यस्तो अति भयो भन्दै हुनुहुन्छ त्यस्तै हाम्रो यहाँ बान्तवा हङकङ बान्तवा जी दाई राजाहरुमा नमस्कार हङकङबाट हेर्दै हुनुहुन्छ बाबु प्रधान हाम्रो गिटारिस्ट हुनुहुन्छ काठमाडौँबाट हेलो दाई नमस्कार दुबै दाईहरुलाई भन्दै हुनुहुन्छ प्रदीप भारद्वाज आई एम वाचिङ भन्दै हुनुहुन्छ सारी हजुर प्रदीप भारद्वाज चाहिँ हाम्रो सिनेमाको मेरो लागि त एकदमै बेस्ट राइटर हो उहाँ हजुर उहाँले जसले धेरै सिनेमा गर्नु भएको छ पछिल्लो पटक गिरविक्रम 2 पनि उहाँले नै लेख्नु भएको हो लिली बिली उहाँले लेख्नु भएको हो गोर्खा वारियर 1 उहाँले नै लेख्नु भएको अहिले अनमोल किसिको पारस लेखिराख्नु भएको छ र अब एउटा साथी छ देखि लिएर धेरै चाहिँ सिनेमामा एउटा चाहिँ सफलता पाइसकेको व्यक्ति उहाँले पनि हेर्नु भएको छ खुसी लाग्यो मलाई हजुर उहाँहरु हुन्छ हाम्रो सुर्की स्टाना साम्पाङ हेलो वाचिङ फ्रम युएसए भन्दै हुनुहुन्छ यो कुसुम कार्बा भुटानबाट नमस्ते भन्दै हुनुहुन्छ सौरभ घिमिरे फ्रान्समा हुनुहुन्छ आज त म पनि लाइभ हेर्दै छु भन्दै हुनुहुन्छ त्यसै अरु यहाँ अरुको को हुनुहुन्छ सरिक पौडेल आउनु भएछ त्यस्तै प्रेम लिम्बु नमस्कार है दाइहरुलाई दुबै जना म प्रेम लिम्बु दक्षिण कोरियाबाट मज्जा आइरहेको छ दाइको पुरानो अनुभव सुन्न पाउँदा सायद यो कार्यक्रमको खासियत नै यही हो भन्दै हुनुहुन्छ त्यस्तै हाम्रो प्रमोद पौडेल धरानमा हुनुहुन्छ श्रीमा पाण्डे जोशी काठमाडौँमा रोम बुढाथोकी आउनुभएछ हाम्रो सनम कुमार बैरागजी सायद चिन्नुहुन्छ उहाँ लन्डनमा हुनुहुन्छ नाटकहरू क्षेत्रमा धेरै प्रयोग लाग्नु भएको छ दाइ नमस्कार हजुर सनम दा एकदम आदरणीय व्यक्तित्व हुनुहुन्छ सिनियर हजुर हाम्रो सगुन भुजेल आउनुभएछ जेम्स अफ नेपाली फिल्म इन्डस्ट्री भन्दै हुनुहुन्छ सबैजनालाई फेरि पनि स्वागत छ हाम्रो मिग्मा शेर्पा सिंगापुरमा मिलन दाई आरटीसी इज सेम एज युजुअल 98 को सोनम शेर्पा भन्दै हुनुहुन्छ ओ हेलो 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 यो तपाईहरुको कोड होला है यो 98 भनिसके पछाडी मेरो उहाँ चाहिँ छैन हामी सेम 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 ब्याचको पर्यो उहाँ मेरो नम्बर ए सो यो 98 भनेको 98 मा भर्ना भएको इन्टेक 98 भन्छ हो ए Amro Chongbang Suresh Aunubhacha Sewaro bhanne huनुहुन्छ सबैजनालाई thank you so much for watching. अब फेरि हामी मिलन जी सँग कुरा गर्छौं. अब हसियापछि त्यो फिल्म त खासै सोचेको जस्तो भएन. भएन हो. व्यापार गरेन भन्नुम न. अपेक्षा गरेको थिए त्यति राम्रो औसत मात्रै गयो त्यो बेलामा. मैले मेरो जुन तपाईको त्यो सिनेमा तपाईको टीजर निस्किँदाखेरि त एक्चुअली हंगामै भएको थियो. हो एक्ज्याक्टली मलाई याद छ हेमा थियो. हेमाको त्यो फाइटको सिनहरु आको थियो. फाइटको सिनहरु अनि त्यसपछि तपाईको त्यो त्यसमा फेरि पहिलो चोटी हलिउड भ्वाइस ओभर आर्टिस्टले चाहिँ नि त्यसमा चाहिँ तपाईको भ्वाइस ओभर दिएको थियो. त्यो हेर्दाखेरि अब त्यो बेलामा चाहिँ नि एकदमै ओहो यो कत खतरै निस्क्यो भन्ने चाहिँ नि त्यो चाहिँ त्यो भएन. त्यसबाट म अलिकति आशा पनि भए. मैले अब एकदम बम्पर हिट जान्छ भनेर सोचेको थिएँ तर औसत मात्रै गयो. खास त्यतिखेर तपाईले पछि हेर्दाखेरि तपाईलाई के लाग्यो कानेर चाहिँ गल्ती भयो के चाहिँ भयो भनेर आफुलाई त्यस्तो केही रियलाइज भयो? गल्ती धेरै ठाउँमा छ मेरो त्यो सिनेमामा. हुन त चाहिँ अब सिनेमा बनिसके पछाडि हरेक सिनेमामा गल्ती देखिन्छ नै. हजुर त्यो बेलामा कतिपय कुराहरू जस्तै मेरै साथी नरेश भट्टराई हजुर उहाँले पनि मलाई भन्नुभएको थियो त्यो बेलामा चाहिँ अलिकति इमोसनल जुन एउटा ठाउँहरू छ हामीले राख्ने ठाउँहरू त्यो ठाउँहरूलाई अलिकति भरौँ अलिकति बरु रिसुट गरौँ पनि भन्नुभयो. तर म त्यो बेलामा त्यति धेरै कुरा नसुन्ने क्या कहाँ यो त गए पछाडि गाकै गाकै गर्नुपर्छ नि कहाँ ब्रेक गर्ने भन्ने चाहिँ त्यसरी हुँदैन रहेछ. त्योबाट मैले सिकेका धेरै कुराहरू छन्. अल्लो कतिजनाले मन पनि पराउनु भयो त्यो सिनेमाहरू तर म अहिले चाहिँ बुझ्दै जाँदाखेरि मलाई मेरा चाहिँ गल्तीहरू धेरै छन्. अनि त्यस पछाडि मैले वीरविक्रम बनाएँ. वीरविक्रम त अब सबैजनालाई थाहा भएको कुरा हो. पर हिट त्यसले चाहिँ मलाई मात्रै इस्टाब्लिस गराएन जति पनि काम गर्नुभएको थियो वीरविक्रममा सबैलाई इस्टाब्लिस गराइदिनु भयो. हजुर त्यो दर्शकहरूको मागले दुई पनि बनाउनु पर्यो. दुई पनि बनाएँ मैले दर्शकको मागले. हजुर सो यो उसमै कुराहरू यो फिल्म बनाउने क्रममा तपाईँ फिल्म चाहिँ किन बनाउनुहुन्छ? सिनेमा चाहिँ नि मलाई चाहिँ नि कथा भन्न मन लाग्छ. हजुर सो यो मोर लाइक अ स्टोरी टेलर भनौं न. सिनेमाको माध्यमबाट त्यही नै हो एउटा कुरो. अब दोस्रो कुरा चाहिँ नि मैले अघि पनि भने सिनेमा चाहिँ नि मेरो त्यो रकमा छ बच्चैदेखिको क्या. हजुर अनि म बच्चैदेखिको एकदमै क्रिएटिभ मान्छे अनि दिमागमा धेरै कुराहरू आइरहन्छ गइरहन्छ. अनि अब झन् यो सिनेमामा लागिसके पछाडि त यो बाहेक हामीले सोच्न पनि सकेन. र बेसिकली चाहिँ नि धेरै जीवनको चाहिँ नि भोगाइमा हामी कहाँ कहाँ पुगिन्छ धेरै कथाहरू देखिन्छ सुनिन्छ हेरिन्छ. अनि यो चाहिँ नि कथालाई सिनेमामा ल्याउनु पाएदेखि अथवा यो कथालाई सिनेमामा हटाउनु पाएदेखि कतिपय आफ्नो चाहिँ नि भडासहरू पनि हुन्छ क्या मनका भडासहरू त्यो चिजहरूलाई पनि चाहिँ नि सिनेमाको माध्यमबाट चाहिँ नि देखाउनु पाएदेखि भन्ने चाहिँ नि हुन्छ. अनि यसरी नै हुँदो रहेछ चाहिँ नि सिनेमा चाहिँ. यो सबै गर्दाखेरि तपाईले पैसा चाहिँ सोच्नुहुन्न रहेछ कथा भन्नु पाए भने चाहिँ सिनेमामा? मैले चाहिँ वास्तवमै भन्ने हो भने म अहिले पनि भन्छु म चाहिँ नि सिनेमा चट्टै छोडेर जति मैले सिनेमामा मेहनत गर्छु मैले बिजनेसमा लगाएँ भनेदेखिलाई मैले सायद धेरै पैसा कमाइसक्थेँ होला यति बेला. तर सिनेमा यस्तो चिज हो बरु गुन्द्रुक भात मकैको भात खाएर बसौँ बरु चाहिँ नि एउटा चाहिँ नि गोठमा गएर चाहिँ नि सुतौँ अथवा हिलोमा मतलब भनौँ चाहिँ नि जस्तो दुःख गर्न पनि तयार भइदो रहेछ. तर सिनेमा भन्ने कुरा यस्तो चिज कि सिनेमामा चाहिँ नि त्यो पैसासँग तुलना गर्नै सकिँदैन रहेछ तपाईँको होइन. र चाहिँ नि सिनेमाभन्दा ठुलो चिज अरू केही पनि लाग्दो नै रहेन रहेछ. यो सिनेमामा तपाईलाई भनौँ न मैले तपाईको कतिवटा इन्टरभ्युजहरू हेरेँ क्या यो रिसर्च गर्ने क्रममा मलाई चाहिँ के लाग्यो भने तपाईँलाई छुने चाहिँ कथाले रहेछ. कोही मान्छेले आएर कथा भन्यो भने चाहिँ अब त्यसले छुएपछि त्यसपछि तपाईँ के पनि सोच्नुहुन्न? नर्वेको त्यो जोडीको कथा अन्तर्जातीय विवाहको. अब अहिले मैले चाहिँ नि अर्को चाहिँ नि सिनेमाको नाम अहिले म खुलाउँदिनँ. लगत्तै मैले एकजना फुटबलरको फिल्म गर्दैछु. मैले यो सिनेमा गोर्खा वारियर तपाईको सक्न बित्तिकै म त्यो चाहिँ नि सिनेमा मैले सुरुवात गर्दैछु. एकजना फुटबलरको एकजना खेलाडी राष्ट्रिय खेलाडी जो भित्र त्यो खेलाडीभित्रका चाहिँ नि दर्दनाक कथा क्या. ऊ त्यतिकै खेलाडी बन्दैन बनेका होइन रहेछन् उल्ले चाहिँ नि भोगेका कुराहरू त्यो चाहिँ नि सिनेमामा मैले देखाउँदैछु अब मैले चाहिँ तुरुन्तै यो पछाडी चाहिँ नि अब मैले गर्न लागेको सिनेमा हो त्यो अनि मलाई चाहिँ कस्तो भन्दैकिला एउटा कमर्शियल मुभी चाहिँ नि मुभी जल्लै चाहिँ नि जो चाहिँ नि अब के रे एउटा बजारमा मार्केटमा जस्तो चाहिँ नि कथावस्तु चलिरहेछ मतलब दर्शकले कस्तो खालको चलचित्र मन पराउँछ भन्ने त्यो हिसाबले पनि एउटा चलचित्र मैले गरिरहेको हुन्छु त त्यो बाहेक चाहिँ नि मेरो एउटा निर्देशक चाहिँ नि भएको नाताले गर्दाखेरि मेरो एउटा दायित्व समाजमा चाहिँ नि भइरहेका चाहिँ नि घटनाक्रम अथवा कोही व्यक्ति यस्ता हुन्छन् जुन व्यक्तिको कथाले पक्कै पनि हरेक जनतालाई चाहिँ नि इन्स्पायर गराउँछ भन्ने चाहिँ नि मनमा लाग्यो भनेदेखिलाई त्यो मेरो एउटा दायित्व त्यस्ता खालको सिनेमा पनि मैले गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ र मैले त्यस्ता खालको सिनेमाहरू चाहिँ बिचबिचमा गरिरहन्छु जस्तै ब्लाइन्ड बक्स भन्ने सिनेमा मैले गरेँ जुन चलचित्रबाट मैले नेसनल अवार्डै जितेँ त्यो चाहिँ नि एउटा फरक थियो कथावस्तु 16 वर्षको उमेरमा चाहिँ डाक्टरको लापरवाहीले आँखा गुमाउँदाखेरिको पीडा के रे चाहिँ त्यस्तो चाहिँ नि कथामा चाहिँ नि मैले चाहिँ नि सिनेमा बनाउँदाखेरि म आफैलाई अत्यन्तै चाहिँ नि भाग्यमानी पनि मैले ठाने अनि विशेषमा चाहिँ नि यस्ता सिनेमाहरू चाहिँ गरिरहनुपर्छ भन्ने चाहिँ लागिरहन्छ अनि त्यस पछाडिका पनि पाइपलाइनमा कति धेरै कथाहरू छन् हैन जस्तै मधेसका कथाहरू छन् मधेसका कथा पनि मलाई भन्नु मन लागेको छ मसँग अलरेडी चाहिँ नि प्रदीप भारद्वाजले एउटा यस्तो राम्रो इन्ट्रेस्टिङ मलाई स्टोरी सुनाउनु भयो त्यो मैले त्यो चाहिँ कथा मलाई मेरो है म चाहिँ नि म जसरी भने त्यसमा सिनेमा बनाउँछु घर खेत बेचेर भए पनि निर्देशन गर्छु यो सिनेमा भन्ने मलाई भयो अनि त्यस्तो हुँदो रहेछ मनमा त्यस्ता चिज कुराहरू चाहिँ नि आइरहन्छन् ओहो यो खालको सिनेमा गर्नुपर्छ भन्ने कुरो अनि विशेषमा चाहिँ नि गर्छु गरिरहेछु भने अर्को कुरा के जस्तै तपाईले भन्नुभयो कथाले छुन्छ कथा धेरै छ भनेर मलाई चाहिँ कस्तो लाग्छ भने हामी जहिले पनि हाम्रो चलचित्र रिलिज हुँदाखेरि हामीले कम्पिट गर्नुपर्ने त कि बलिउडको कि हलिउडको चलचित्र त्यही मल्टिप्लेक्समा एउटामा नेपाली चलचित्र लाग्छ 2-4 करोडमा बनेको अर्कोमा 200-400 करोडमा बनेको लाग्छ अर्को त्योभन्दा धेरै हलिउडको चलचित्र पनि त्यही हलमा त्यही टिकट रेटमा कम्पिट गर्नुपर्छ हैन र पनि हामीले 51 दिन मनाउँछ हाम्रो चलचित्रहरू सफल हुन्छ भनेपछि हामीमा केही न केही छ तर मलाई चाहिँ एउटा के लाग्छ भने हामीले कम्पिट गर्न सक्ने भनेको चाहिँ टेक्नोलोजीमा अथवा हुन्छ नि त्यो हाइफाई सिजिआईहरुमा त्यसमा गर्न सक्दैनौं कथामै मात्र हो के हामीले गर्ने हामीले हाम्रो कथा भन्यौं भने त्यसले चाहिँ मान्छेलाई छुन्छ एक्ज्याक्टली एक्ज्याक्टली चलचित्र भनेको चाहिँ समाजको हैना हो र हाम्रो हामी नेपालीहरु हुनु न हामी मानिस अथवा आम नेपालीको जीवनको भोगाई हो के अनि त्यही चीज चाहिँ वीरविक्रम सफल हुनुको मुख्य कारण पनि त्यही नै हो मैले चाहिँ समाजका कुराहरु हाम्रो नेपाली जनताहरूले भोगेका कुराहरू जस्तै पुलका कुराहरू ट्विनका कुराहरू उठाएको थिए हैन हामीले भोगिराखेका कुराहरू नै मैले उठाएको थिए त्यो भागोले गर्दा कस्तो हुँदो रहेछ भने तपाईको मान्छेलाई चाहिँ नि रिलेट गर्दो रहेछ जस्तै बोबी पनि हिट भयो जुन चाहिँ नि हामीले कल्पना पनि गरेको थिएन कि बोबी त्यति धेरै हिट हुन्छ भनेर तर बुझ्दै जाँदाखेरि के रहेछ भन्दाखेरि मान्छेले जीवनमा कहीं न कहीं कतै न कतै चाहिँ नि हामी प्रेममा परिन्छ नि हैन त्यो एउटा पाटो भयो दोस्रो कुरा चाहिँ नि धेरै जना छन् जो चाहिँ नि अन्तर्जातीय विवाह गरेका छन् मान्छेको कहीं न कहीं चाहिँ नि अन्तर्जातीय विवाह गर्दाखेरि कहीं न कहीं चाहिँ नि सानोतिनो चाहिँ नि मन दुखाई अथवा चाहिँ नि लफडा भनौं हैन अथवा बोलचालै बन्द भएको यस्ता चाहिँ नि घटनाहरू चाहिँ नि धेरै चाहिँ नि घटेको पाइन्छ हाम्रो नेपाली समाजमा त्यो हिसाबले पनि त्यो फिल्म अत्यन्तै सफल भयो के बोबी पक्कै पनि तपाईले भन्नु जस्तो मान्छेलाई जब छुन्छ त्यसले नै मनमा बस्ने हो हैन आफ्नो भोगाई यो सबै कुरा गर्दाखेरि अझै पनि मलाई एउटा कहिलेकाहीँ कस्तो लाग्छ भने हाम्रा कति निर्देशकहरूले चाहिँ हामी नेपाली दर्शकहरूलाई अलिकति हुन्छ नि अलिकति तल्लोको छ अलिकति कुरा बुझ्दैन भनेर अलिकति बढी बुझाउन खोजेको जस्तो हुन्छ नि अब जस्तै तपाईले अंग्रेजी फिल्महरु हेर्नुभयो भने चाहिँ फिल इन द ब्ल्याङ्क्स हुन्छ कति कुराहरु चाहिँ आफैले बुझ्नुपर्ने हुन्छ अनि त्यो हेर्ने मान्छेको दिमाग चाहिँ चलिरहन्छ के हैन तर नेपाली फिल्ममा चाहिँ हरेक कुराहरु बुझाइएको हुन्छ हरेक कुराहरु कि त्यो डायलग्सले अथवा बाहिरबाट अर्को भोइस ओभर राखेर हुन्छ कि हरेक कुरा बुझाउन खोजिन्छ क्या त्यसले गर्दाखेरि चाहिँ अलिकति कहिलेकाहीँ मलाई चाहिँ कस्तो मलाई मूर्ख भन्ठानेको हो कि म नेपाली हेर्ने दर्शकलाई भन्ने त्यस्तो फिल हुन्छ क्या मैले पनि रियलाइज गरेको चाहिँ एक्ज्याक्टली मैले हिजो पनि यो कुरा गर्दै थिएँ तपाईको अलिकति हाम्रो स्टोरी भन्ने तरिका चाहिँ अलिकति हामी कता कता रङ छौं कि मिल्या छैन कि भन्ने चाहिँ नि के रे त्यो चाहिँ नि मैले पनि रियलाइज गरेको कुरा हो सायद अलिकति फरक तरिकाले भन्नु पर्छ कि त्यो कथालाई हैन अलि अघि हजुरले भने जस्तो चाहिँ नि बुझ्दैनन् भनेर चाहिँ जबरजस्ती बुझाउनु खोजे जस्तो हैन त्यो छन् कमी कमजोरी छन् अनि हामीमा चाहिँ नि यो चाहिँ नि कुराहरुलाई अलिकति हामीले सुधार्न सक्यौ स्क्रिप्टमा अलिकति मजाले काम गर्न सक्यौ भने देखिलाई चाहिँ नि पक्कै पनि फेरि सिनेमा चाहिँ नि नराम्रो बनिने चाहिँ नि होइन ओहो फेरि एउटा कस्तो हुन्छ भने जस्तै यो तपाईले भन्नुभयो जस्तो यो बुझाउने कुरा छदैछ स्क्रिप्ट लेख्ने कुरा छदैछ तर मान्छेले लास्टमा गएर हुन्छ नि त्यो कथा बुझ्दाखेरि चाहिँ मलाई कसरी कथा बुझाउँछ कसरी त्यो कथा भनिन्छ त्यसमा पनि एकदमै ठुलो उ हुँदै रहेछ के तपाईले एउटै कथा तपाईले निर्देशन गर्नु र अर्कोले कसरी किन त्यो डाइरेक्टर्स मिडियम भनि हैन तपाईले त्यही कथा भन्नु र हामी दुईजना बसेको कुनै एउटा कोठामा हामी दुईजना बसेर गफ गरिरहेछौ भने तपाईले प्रेजेन्ट गर्ने तरिका र अरु डाइरेक्टर प्रेजेन्ट गर्ने तरिका बिल्कुलै फरक हुन्छ हैन त्यो पनि आफ्नो स्टाइलमा पनि भर पर्छ होला हैन त्यो पनि हरेक डाइरेक्टर आफ्नो स्टाइल हुन्छ नि हो तपाईको एउटा चाहिँ नि कथा चाहिँ नि एउटै कथामा हामी 10 जना डाइरेक्टरले सिनेमा भने 10 थरीको सिनेमा बनिन्छ त्यो चाहिँ फेरि 100% हो मान्छेको आफ्नो मलाई एउटा जान्न मन लाग्यो के तपाई आफै कथा पनि लेख्नुहुन्छ प्रोड्युसर हुनुहुन्छ डाइरेक्टर हुनुहुन्छ सबैतिर बुझ्नु भएको छ एडिट पनि गर्नुहुन्छ क्यामेरा पनि चलाउनुहुन्छ एउटा राइटरले जब कथा लेख्न सुरु गर्छ जस्तै प्रदीप भारद्वाज जी आज जन्मदिन रहेछ बाइ द वे ह्यापी बर्थडे प्रदीप जी धेरै धेरै शुभकामना तपाईलाई प्रदीप जी पनि हेर्दै हुनुहुन्छ के मलाई म एकदमै यो भोलि अब हामी हिँड्ने सुटिङमा त्यो भएर अब मैले त्यो फेसबुक पनि त्यति राम्रो हेर्न पाएको छैन उहाँको जन्मदिन रहेछ अब अहिले फोन गरेर म त अहिले भर्खर त्यहाँ टेक्स्टमा अहिले हजुरसँग बोल्दा बोल्दै मैले देखेँ क्या कटे भनेर आयो ओहो भने हाम्रो अस्तिको दिन हाम्रो बुद्धि तामाङको थिएछ निरिसा बस्नेतको बिजी भएपछि त्यस्तै हो मैले भन्न खोजेको चाहिँ हजुर मैले यो कुरा गर्न खोजेको अलिकति सिरियस कुरा गरौँ ल जस्तै जब एउटा लेख्छ नि एउटा मान्छेले एउटा स्क्रिन राइटरले जब स्क्रिप्टमा लेख्छ उले लेख्दाखेरि उ कतिको डिस्क्रिप्टिभ हुनुपर्छ उले चाहिँ जस्तै तपाईको बारेमा लेख्यो भने रातो हाफ ज्याकेट लाएर पछाडी बुद्धको पोस्टरको अगाडि चाहिँ एकजना मिलन चाहिँ हात यसरी उ गरेर बाँधेर जसको के भन्छ माझी औलामा औँठी छ सुनको भनेर त्यतिकै डिस्क्रिप्टिभ भएर लेख्नुपर्छ कि एकजना मान्छे चाहिँ एउटा खाटमा बसेर चाहिँ कुरा गरिरहेछ भनेर लेख्नुपर्छ त्यो डिस्क्रिप्सन दिने काम चाहिँ डाइरेक्टरको हो कि चाहिँ उले रातो ज्याकेट लाउँछ अथवा उले यो लाउँछ भनेर डाइरेक्टरको हो कि त्यो लेखाइमै त्यो आउनुपर्छ हैन त्यो यस्तो छ तपाईको अब मेन कुरा के हो भन्ने देखिलाई तपाईको स्क्रिन प्ले भन्छ हजुर त्यहाँ नै के भइराछ तपाईको जस्तै एकजना रातो मान्छे त्यहाँ बसिराछ भन्दाखेरि चाहिँ तपाईको एउटा तपाईको फुल डिस्क्रिप्सनमा हुँदैन त्यो त्यो चाहिँ नि तपाईको प्राय जसो राइटरले दिने भनेको चाहिँ तपाईको त्यति मात्रै हो तपाईको इन डिटेलमा चाहिँ नि जानेनन् कतिपय राइटरहरुले चाहिँ नि लेखाइ हुन्छ त्यहाँनेरि या यसो गर्छ उले हात चलाइराखेको हुन्छ अथवा तपाईको जब तपाईको स्टोरी टेलिङ हुन्छ तपाईको राइटर डाइरेक्टर बीच हैन अथवा टिम बीच त्यो बेलामा तपाईको स्क्रिप्ट नभए पनि उहाँले चाहिँ यसरी यसरी बस्या हुन्छ यो गरिराखेको हुन्छ भनेर केरे चाहिँ केरे राइटरले त्यसरी चाहिँ तपाईको एक्सप्लेन गर्छ तर प्राय जसो चाहिँ तपाईको डाइरेक्सन डिपार्टमेन्ट अथवा चाहिँ डाइरेक्टरले चाहिँ ती चीजहरु चाहिँ अब इमेजिनेसन गर्नु पर्यो के त्यो क्यारेक्टरले चाहिँ नि के गर्छ त तपाईको त्यति तपाईको राइटरले दिदाखेरि त्यति चाहिँ नि धेरै डेप्थमा दिदैन हाम्रो प्रदीप जीको चाहिँ मैले तर प्राय जसो तपाईको स्क्रिप्ट राइटिङमा चाहिँ प्राय जसो चाहिँ कतिपय ठाउँमा चाहिँ उहाँले चाहिँ क्यामेरा एंगल पनि यो हुन्छ है यताबाट क्यामेरा लागिराखेको हुन्छ यो यस्तो हुन्छ यसो यसो भनेर चाहिँ नि कतिपय चाहिँ नि मैले त्यहाँनेरि कुनै कुनै सिनमा चाहिँ त्यो देखिरा हुन्छु तर प्राय जसो चाहिँ नि पुरै डेफ्थमा चाहिँ नि हुँदैन तपाईको त्यो चाहिँ हामीले चाहिँ नि खोज्नु पर्ने हुन्छ अब एकैछिन म के भन्छ फिल्मलाई छोडेर तपाईको कुरा जान्छु फुर्सद के गरी पाउनु भयो भने के गर्नुहुन्छ म चाहिँ फुर्सद पाए भने एकान्त ठाउँमा जाने एकदमै रमाइलो मलाई चाहिँ एकदमै माउन्टेनिङ एकदमै मन पर्छ ट्रेकिङ एकदमै हाइकिङ एकदमै मनपर्छ म चाहिँ खाली हिमाल खोज्न हिँडिहाल्ने हो म चाहिँ किनभने हिमाली क्षेत्र भन्ने बित्तिकै म हिमाल हेरेर कहिले पनि अगाउँदिनँ संसारको सबैभन्दा सुन्दर कुरा नै मेरो लागि सायद हिमालहरू नै होला अहिलेसम्म कहाँ कहाँ पुग्नु भयो हिमाल हेर्नलाई त्यति धेरै म गएको छैन म चाहिँ नि अब कस्तो भने यता चाहिँ नि मुस्ताङ चाहिँ म रेगुलर गइ नै रहेको हुन्छु यो के अरे जोमसोम साइडतिर मुस्ताङ साइडतिर भन्नु स्पेसल्ली यो अस्ति भर्खर गोसाइकुण्ड गए अमेजिङ ठाउँ हैन सोलु पनि मलाई एकदमै मन पर्यो अब त्यो भएर मैले सुटिङ त्यहाँनेरि गर्दै छु त्यो बाहेक चाहिँ म जस्तै अब यता लन्डन तिर जाँदाखेरि तपाईको स्कटल्यान्ड म जानै पर्छ वेल्स तिर म जानै पर्छ अनि विशेष गरेर चाहिँ नि अब धेरै ठाउँ गयो बाहिर पनि धेरै ठाउँ गयो तर यो बढी मन पर्ने भनेको चाहिँ डाँडाकाँडा नै मलाई चाहिँ चाहिँ मन पर्छ एकान्त ठाउँ समुद्र भन्दा डाँडाकाँडा समुद्रमा त्यति धेरै मन पर्दैन मलाई मलाई चाहिँ डाँडाकाँडा नै मन पर्छ ए हजुर अनि फुर्सदमा अब यो घुम्न जानुहुन्छ किताबहरु पढ्ने फिल्महरु हेर्ने त्यति गर्नुहुन्छ त्यही नै हो मेरो मेरो त प्रायजसो मैले एउटा मेरो ब्याग छ त्यो ब्यागमा चाहिँ नि प्राय जसो केही कपडा अनि किताबहरु नै हुन्छ गाडीमा त चाहिँ अलवेज त्यही गाडीमै रहिरहन्छ अनि फोटो के मेरो ठ्याक्कै अब म चाहिँ नि घुम्न जान्छु भन्ने चाहिँ नि हुँदैन आफुलाई कतिखेर जान मन पर्छ त्यतिखेर गइ हाल्ने हो फुर्सद पाउने बित्तिकै कस्तो खालको किताबहरु पढ्न मन पराउनुहुन्छ मलाई चाहिँ अलिकति मोटिभेट जुन चीजले गर्छ त्यो त्यस्ता खालका बुकहरु बढी पढ्न रुचाउँछु अनि मैले युट्युबमा पनि एकदमै धेरै हेर्ने भनेको मलाई मोटिभेसन कस्तो चीजले गर्छ हैन त्यो चीजहरु अनि मैले युट्युबमा एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ युट्युबमा चाहिँ नि त्यो हेर्दै जाँदाखेरि कतिपय मोटिभेसनल भिडियोहरु कति चाहिँ नि मोटिभेट पनि गरिरहेको हुन्छ तर भित्री रूपमा एग्रेसिभ बनाउँदो रहेछ त्यो चीजले कतिपय त्यो मोटिभेसनल भिडियोहरु चाहिँ एकदम कुल बनाइरहने दुई थरीको हुँदो रहेछ अनि अहिले चाहिँ म आनेर हेर्छु बढी त्यो एग्रेसिभ नबनाउने मोटिभेट पनि गरिरहेको हुन्छ एग्रेसिभ पनि बनाइरहेको हुन्छ दुबै तर कतिपय भिडियोहरु चाहिँ तपाईको एकदमै कुल मात्रै गराइरहने अनि प्राय जसो त्यस्ता चीजहरु बढी हेर्न रुचाउँछु म अरुको फिल्महरु हेर्नुहुन्छ नेपाली फिल्महरु कहिले काहीँ हेर्छु तपाईलाई मन पर्ने डाइरेक्टर्सहरु नेपाली हैन कुनै पनि अथवा मन पर्ने चलचित्र अहिले लेटेस्ट हेर्नुभएको सिरिजहरु त्यस्तोहरु केही छ मलाई अहिले तत्कालै त मैले हेर्नै भएको छैन यो सिनेमाले गर्दाखेरि लकडाउनको बेलामा मैले एउटा सिनेमा हेरेको थिएँ यो के रे नेटफ्लिक्सबाट ठ्याक्कै मैले भुले त्यो सिनेमाको नाम अहिले मलाई किन त्यति बेला दिक्कै मैले तपाईको सिनेमाहरु हेरे अनि मलाई एउटा मन परेको सिनेमा थियो मलाई ठ्याक्कै त्यो नामै मैले अहिले भुले मैले धेरै रेकमेन्ड पनि गरे यो हेर्नु है भनेर ए यो सिनेमा चाहिँ तपाईलाई कस्तो खालको चाहिँ मन पर्छ तपाईलाई आफुलाई हेर्दाखेरि चाहिँ पहिला पहिला चाहिँ तपाईको मलाई एक्सन मुभी मन पर्ने ए अनि अहिले चाहिँ नि तपाईको फेरि मन चाहिँ समय अनुसार परिवर्तन हुँदै गयो अहिले चाहिँ खाली चाहिँ नि रियलिस्टिक बेसमै गरौँ भन्ने चाहिँ नि लाग्दै गयो के पहिला पहिला चाहिँ अलिकति तपाईको अब जस्तै मेरो चाहिँ नि सिनेमा खिच्दाखेरि पनि तपाईको मैले तपाईको ट्रली कतिखेर प्यान हुन्छ हैन त्यहाँ ब्याकग्राउन्ड म्युजिक कसरी जान्छ तपाईको अनि तपाईको त्यहाँ कस्तो खालको इफेक्ट जान्छ त्यहाँ दिने चाहिँ त्यहाँ दिने त्यो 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 रिएक्सन कतिसम्म होल्ड गर्ने हो भन्ने कुराहरु त्यसरी म जान्थे टेक्निकली म धेरै सोचेर मैले गर्थे अनि अहिले विश्वको सिनेमाहरु हेर्दै जाँदाखेरि अलिकति धेरै परिवर्तन भइसकेको छ अहिले त्यो कारणले गर्दाखेरि अब यसपाली देखि चाहिँ मैले अलिकति चाहिँ नि तपाईको सिनेमेटोग्राफी मैले मेरो डिओपीलाई पनि त्यही अनुसार ब्रीफ गराएको छु हामीले प्लान पनि त्यसरी नै गराएको छ अब बनिने सिनेमाहरु चाहिँ नि अब हामी त्यो तरिकाले जानु हुन्न त्यो तरिकाहरु भनेको चाहिँ अलिकति ट्रेडिसनल चाहिँ नि तिर ढल्किसक्या रहेछ अब हामी अलिकति नयाँ तरिकाले नयाँ ढंगले गर्नुपर्छ केही बलिउडका सिनेमाहरु पनि हेरियो थुप्रै हेरियो हलिउडका पनि अनि त्यसले गर्दाखेरि अहिले कस्तो भयो भन्नेदेखिलाई अहिले फेरि कस्तो भयो भने तपाईको यो टेक्नोलोजी तपाईको यस्तो भइसक्या छ कि तपाईको मान्छेहरु चाहिँ नि जहीँ तहीँ चाहिँ नि सिनेमा मेकरहरु सिनेमा बनाउने मान्छेहरु धेरै जन्मे अहिले पहिलाको अहिले किनभने इजी भयो फेरि दर्शकहरु पनि अब अहिले चाहिँ अब लिटरेट भयो क्या यो स्टोरी लिटरेट भनौं न नेटफ्लिक्स अमेजन प्राइम देखि लिएर यति धेरै मुभिज हेर्छ यति धेरै किताब पढ्छ हैन त्यसले गर्दाखेरि दर्शकहरुको मन जित्नु पनि पहिला जस्तो सजिलो छैन भनौं न अहिले छैन म पहिला चाहिँ सजिलो थियो अहिले अब त च्यालेन्ज बढ्यो अब नेपाली सिनेमाको लागि त यति धेरै च्यालेन्ज छ दर्शकलाई के भयो भने मोबाइलमै अथवा टेलिभिजनमै नेटफ्लिक्सबाट सिनेमा हेर्ने चाहिँ नि बानी बस्यो त्यत्रो चाहिँ नि एपहरु छ बलिउडको हलिउडको त्यत्रो एपहरु छ सिनेमा हेर्नका लागि सिरिज हेर्नका लागि वेब सिरिज हेर्नका लागि अब अहिले डर के छ भने हाम्रो सिनेमा गएर हेर्ला त भन्ने ठूलो डर भइराछ के अहिले होल सिनेमा इन्डस्ट्रीलाई नै तपाईको अनि त्यो भएकोले गर्दाखेरि अबको सिनेमा भनेको एकदमै धेरै विचार पुराएर धेरै सोचेर बनाउनु पर्ने स्थिति छ अहिलेको सिनेमाहरु एकदमै तपाई एकदम ठीक भन्नुभयो अनि अर्को कुरा चाहिँ तपाईले अहिले चेन्ज गर्दै छु पहिला सुरु चाहिँ जुन चाहिँ होल्ड गर्थे यो जुम इन सुमिनको कुरा गर्नु भने त्यो चाहिँ के होला मलाई यस्तो लाग्यो चाहिँ पहिला पहिला चाहिँ यो सिक्दै गर्दाखेरि चाहिँ एकदम त्यो रुल्समा यो रुल हो यो हो यसरी गर्नुपर्छ भन्ने बादिन्छ तर जब अलिकति एक्सपीरियन्स भएपछि रुल ब्रेक गर्न थालिन्छ नि सायद त्यो पनि भएको होला अब एक्सपीरियन्स पनि भयो अब मान्छेहरु पनि बुझ्न थाल्नु भयो अघि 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 थाके हजुरले भन्नुभएको हो के जबरजस्ती चाहिँ नि बुझाउनु पर्ने जस्तै तपाईको एउटा चाहिँ नि हिरोइन चाहिँ नि रुन पर्ने छ हजुर दुख लागेर भन्ने खेला हामी चाहिँ नि पहिला पहिला जबरजस्ती रुवाउनु ऑडियन्सलाई कसरी जबरजस्ती रुवाउनुतिर लाग्दो रहेछौं के भनेको मतलब तपाईको चाहिँ पुरै तपाईको चार्ज गरेर गयो फेसमा चार्ज गरेर गयो आँखामा बर्र आँसु झराछ एताबाट फेरि राइटबाट चाहिँ नि क्रस गरेर क्रस ट्रली लगाएर क्रस खिचाछ उताबाट पनि क्रस लगाएको छ तपाईको ब्याकग्राउन्ड पनि त्यो एकदमै तपाईको हमिङहरु लगाएर ह यस्तो टाइपकोहरु लगाएर हामीले जबरजस्ती रुवाउँदो रहेछौं के दर्शकलाई खोज्दो रहेछौं भनौं न तर अब चाहिँ नि मैले गर्ने सिनेमाहरु म त्यसरी गर्दिन त्यो चाहिँ नि थियो एउटा समय त्यसरी नै चल्या त्यसरी नै बनिन्थ्यो सिनेमा अहिले पनि तपाईको इन्डियन चाहिँ नि हामीले च्यानलहरु हेरियो भने देखिलाई तपाईको प्रायजसो तपाईको त्यही नै देखिन्छ तर त्यो चाहिँ नि चीजहरुबाट चाहिँ अब हामी चाहिँ नि टाढा रहनु पर्छ अबको सिनेमा भनेको हामीले नेचुरल जे छ हाम्रो जीवनको भोगाई जुन छ हामीले भोग्ने हामीले कस्तो खालको एक्सन अनि रिएक्सन गर्छौं त रियलमा अब त्यतातिर ढल्किनु पर्छ भन्ने चाहिँ अब त्यो थ्योरीमा जानु पर्छ है भन्ने भएका मलाई अब अनि अब गर्ने मैले सिनेमाहरु त्यही किसिमको हुन्छ हो पक्कै पनि मलाई चाहिँ कस्तो लाग्छ भने म यो एक्जाम्पल बेलामा दिने गर्छु क्या जस्तै गाउँतिर एउटा गाउँमा मान्छे छ उसको घरमा चिठी आएको छ उ चाहिँ परबाट आउँदै छ भने उले परबाट आउँछ अनि यसो हेर्छ क्या ओहो चिठी पा आएको रहेछ कसले लेखेको रहेछ भन्छ अगाडि जान्छ नि यस्तो चिठी खोल्छ हैन ए छोराले लेखेको रहेछ काठमाडौँबाट लेखेको छ खोल्नु कि नखोलुम ₹5 को टिकट पनि टासे छ भन्छ उले हरेक चीज भन्दै छ क्या हैन उले चिठी अनि खोल्छु भन्छ खोल्छ चट्ट पढ्छ आदरणीय बुवा शास्त्राङ्ग दण्डवट हुन्छ ओहो भाग्यमानी अझै त्यसमा संस्कार बाँकी रहेछ अझै ढोग्यो भने लेख्यो भनेर त्यसले पढ्छ इच एन्ड एभ्री सीन उसले बुझायो क्या अब अर्को एउटा हलिउडतिर एको सीन हेर्ने भने तपाईं र म टेबलमा बसेर कुरा गरिरहेको छु उताबाट क्यामेरा स्पिडमा आउँछ मेरो हातको यसको टेबलको मुनि बन्दुक छ क्यामेरा पर गएर फर्केर आउँदाखेरि आवाज डङ्गा आउँछ क्यामेरा फर्किँदाखेरि तपाईं ढलिरहनु भएको छ मेरो हातमा बन्दुक छ त्यो बन्दुक झिके मैले गोली गरे लोड गरे कक गरेर तपाईलाई हाने भनेर देखाउनै परेन त्यो काम चाहिँ दर्शकले बिजी हुने भयो त्यो सोच्नको लागि यो गर्यो भनेर फिलिङ द ब्ल्याङ्क्स गर्नु भयो अनि बिजी हुने भयो यता हाम्रोतिर चाहिँ हरेक चीज बुझाइदिएको छ क्या मलाई त सोच्नै परेन क्या मैले त्यो पनि समस्या हो कि जस्तो लाग्छ क्या मलाई धेरै कुराकोहरु समस्या छ तर कस्तो भने अब सिनेमा मेकिङ भनेको एउटा कुरा के पनि बुझ्नु पर्छ भने सजिलो चाहिँ छैन कसैले त्यही चीज पाइरहेको हुन्छ कसैले चाहिँ नि त्यही चीज मन पराएको हुँदैन सबैजनाको टेस्ट एउटै हुँदैन त्यही भएर भनिन्छ नि तपाईको सिनेमा मेकिङ भनेको संसारमा सबैभन्दा गाह्रो कुरा हो क्या हो यो सोच्दाखेरि चाहिँ नि सजिलो देखिन्छ तर सिनेमा चाहिँ नि बनाउँदाखेरिको चाहिँ नि पीडा चाहिँ नि त्यो प्रदर्शन गर्दाखेरिको पीडा हैन त्यसमा आउने चाहिँ नि चुनौतीहरु त त्यो चाहिँ नि हामीले इमेजिन पनि गर्न सकिन्न एउटा अर्को कुरा हो क्या जस्तै यो सिनेमा बनाउँदाखेरि जस्तै टेक्निकल कुरा गर्ने हो भने क्यामेराको कुरा गर्नु सबभन्दा पहिला कथाको कुरा गर्नु कथामा 3 एक्ट हुन्छ यसमा चाहिँ अगाडिको एक्टमा यो हुनुपर्छ बिचमा प्रब्लम आउनुपर्छ सल्भ गर्दा यो हुनुपर्छ 90% यस्तो हुनुपर्छ त्यो सबै थाहा छ हामीलाई हामी त्यही अनुसार स्क्रिन प्ले गर्छौं अब क्यामेरा खिच्दाखेरि पनि जुम इन यस्तो बेलामा जाने प्यान यस्तो गर्ने यो यस्तो गर्ने भनेर हुन्छ नि त्यो सबै जुम आउट यहाँ जाने भनेर त्यो पनि हामीलाई थाहा छ यहाँनिर प्राइम लेन्स चलाउने यहाँनिर यो गर्ने भनेर त्यो पनि हामीलाई थाहा छ त्यसपछि आएर अब एडिटिङ गर्दाखेरि यस्तो खालको कट यहाँ हुनुपर्छ जम्प कट यहाँ हुनुपर्छ देखि लिएर हरेक कुराहरु हामीलाई थाहा छ म्युजिक पनि त्यही यहाँनिर यस्तो माइनर म्युजिक हाल्नु पर्छ किनकि यो स्याड छ यो सबै थाहा हुँदा हुँदै पनि तर फिल्म हिट हुन्छ कि हिट हुँदैन त्यो चाहिँ थाहा हुँदैन के फेरि त्यो चाहिँ रिस्कै हो मैले हिजो मात्रै भन्दै थिए के कान्तिपुर टेलिभिजनमा मैले इन्टरभ्यु दिइराखे त्यो बेला भने हजुर फिल्म चल्नको लागि चाहिँ कस्तो चाहिँ फिल्म चल्छ भनेर चाहिँ नि सोच्नु भएको थियो अनि मैले सिनेमा चाहिँ आफैमा पहिलो कुरा राम्रो हुनुपर्छ तर कतिपय अपेक्षा गरेका सिनेमा नचलेका पनि उदाहरण छन् कतिपय के अरे अपेक्षा के अरे गरेका सिनेमा नगरेका सिनेमाहरु पनि चलेका छन् त्यो कारणले गर्दाखेरि पहिलो कुरो चाहिँ नि अब त्यो एउटा त्यो चाहिँ किन भन्दाखेरि सिनेमा आफैले पनि भागी लिएर आउनुपर्छ हाम्रोमा त्यस्तो छ क्या यहाँ चाहिँ नि निर्देशक निर्माता कलाकारको भाग्य भन्दा सिनेमा आफैले चाहिँ नि भागी लिएर आउनुपर्छ त्यो बाहेक चाहिँ नि अब विभिन्न कुराहरु चाहिँ नि जाडो महिनामा चाहिँ सिनेमा चल्न एकदमै गाह्रो हुन्छ बर्खायाममा पानी एकदमै परेछ भने त्यो बेलामा पनि एकदमै गाह्रो हुन्छ अब कहिलेकाहीँ चाहिँ नि ए त्यहाँ त नारा जुलुस छ अब हाम्रोमा त बन्द भइरहन्छ नि त देश गर्न भएको चाहिँ नि यहाँ बन्द भइरहन्छ कतिखेर बन्द हुन्छ थाहा हुँदैन कतिखेर जुलुस निस्किन्छ थाहा हुँदैन त्यस्तो देश हो अनि त्यो भएकोले गर्दाखेरि चाहिँ सिनेमा चाहिँ नि के हुन्छ भन्ने कुरा चाहिँ नि हामीले अड्कलबाजी गर्न सकिन्न एकदमै ठीक भन्नुभयो त्यत्रो पैसा लगायो त्यत्रो मेहनत लगायो त्यत्रो मान्छेहरुको मेहनत भएर पनि अन्तमा त्यसको आउने रिटर्न चाहिँ अब ग्यारेन्टीड छैन भने त मान्छे आउन पनि अलि हिचकिचाउँछ नि त्यसैले तपाईहरु जति जना लागिरहनु भएको छ यो फिल्डमा तपाईहरु सबैलाई हामी सबैको तर्फबाट चाहिँ एकदम सल्युट थ्यांक यू सो मच थ्यांक यू एकदमै थ्यांक यू हजुर किनभने मैले भने जस्तो त्यत्रो पैसा मेहनत सबै थोक लगाएर पनि रिटर्न आउने ग्यारेन्टी चाहिँ छैन क्या छैन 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 तपाईको यो त तपाईको कस्तो भन्छु भने मैले पनि भन्छु नि तपाईको यो सबैभन्दा पहिलो कुरा त इन्भेस्टर प्रोड्युसरलाई त म हजार चोटी म सल्युट गर्छु कि चाहिँ नि जल्लै चाहिँ सिनेमा बनाउने आँट गर्छ र हामी चाहिँ नि मेकरहरु नै भयो हैन अनि हामी वास्तवमै भन्ने हो भने त सोच्ने नै हो भने देखिलाई त यहाँ त कोही पनि चाहिँ नि चाहिँ ओहो करोडौं कमाएर चाहिँ फिल्मबाट सिनेमाबाट गो चाहिँ दुनिया त्यो छदै छैन भन्दा पनि हुन्छ अर्को कुरा के नेपालमा साच्चै थाहा हुन्छ कुन फिल्मले कति पैसा कमायो भनेर ठ्याक्कै थाहा हुँदैन यहाँ चाहिँ नि अब म त एकदमै सिधो स्पष्ट बोल्ने मान्छे हजुर धेरै जसो चाहिँ नि यानेरी के रे गलत तरिकाले बाहिर समाचार सम्प्रेषण गरिन्छ गलत न्यूज दिन्छ बाहिर चाहिँ नि भ्रममा पारिन्छ तर जे हो चाहिँ नि रियालिटी त चाहिँ नि होइन त्यो चाहिँ ध्रुव सत्य कुरा हो यसमा मैले कतिपय कुराहरु चाहिँ म चाहिँ अलिकति स्ट्रेट फरवर्ड बोल्ने भएकोले गर्दाखेरि कतिपय ठाउँमा म नराम्रो तपाईलाई 18 पर्ला 18 चाहिँ नि मलाई चाहिँ नि पार्नु हुन्छ कहिलेकाहीँ मलाई तर अब हामीले रियल कुरा भन्नु पर्छ गलत चाहिँ नि हामीले कसैलाई पनि झुकाउनु हुन्न भन्ने चाहिँ मेरो प्रिन्सिपल हो तर तपाईं जस्तै धेरै अब यो प्रश्न बोल्ने मान्छेहरु पनि हुनु पर्यो हैन एकातिर एउटा कुरा गर्ने अर्कोतिर अर्को कुरा गर्ने त्यस्तो मान्छे हुनु भएन मलाई यो थाहा छ यो मेम नेपालको यो वीर विक्रमको बेलामा त्यतिखेर पनि एकदम हल्ला भएको थियो हैन त्यसको कुरा हजुर हजुर के भन्नुहुन्छ नि मलाई अहिले बोल्न मन लाग्यो जुन तरिकाले गलत समाचार सम्प्रेषण गरियो जुन तरिकाले चाहिँ नि आफ्नो चाहिँ नि फाइदाको लागि देशका चाहिँ नि के रे लिडरहरुले जसरी बोले हैन र जुन तरिकाले दर्शकलाई चाहिँ नि भ्रममा पार्यो त्यो अत्यन्तै गलत थियो क्या त्यो बेलाको चाहिँ नि मेरो मुद्दा भनेको चाहिँ नि कसैलाई होचाउनु पाइँदैन रंगभेद गर्न पाइँदैन मानहानि कसैलाई पनि गर्नु कसैलाई पनि राइट छैन अब कुरा मुद्दा यो थियो अर्को मुद्दामा कुरा लगेर चाहिँ नि त्यही के रे एकदमै नराम्रो बनाइयो एउटा कुरा दोस्रो कुरा तपाईको अब पार्लिमेन्टमा चाहिँ नि अब नेताहरुले चाहिँ नि एक दुई जना नेताहरु छन् जो नेताहरुलाई म जिन्दगीभर चाहिँ नि सम्झिरहने छु उहाँहरुलाई समय आएपछि यो बारेमा पनि म बोल्ने छु उहाँहरुको बारेमा उहाँले कसरी चाहिँ नि जनतालाई भ्रममा पार्नु हुँदो रहेछ कसरी गेम खेल्नु हुँदो रहेछ भन्ने कुरा त्यहाँबाट मैले छल्लङ्ग देखेका त्यो चीजले मलाई नेपालको पोलिटिक्स लाई मजाले चिनायो मलाई त्यो चीजले त्यो त्यो म चाहिँ नि अब त्यो चाहिँ नि त्यति बेलाको चाहिँ नि घटनालाई मैले चाहिँ नि एउटा मेरो लागि चाहिँ नि एउटा दरो चाहिँ नि एउटा लेसन थियो मेरो लागि अपर्चुनिटी थियो हो मेरो त्यो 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 घटनाले मैले चाहिँ नि करोडौं रुपैयाँ मलाई घाटा लाग्यो त्यो आफ्नो ठाउँमा छ तर पनि नेपालको पोलिटिक्स नेपालको लिडर र चाहिँ नि जुन तरिकाले चाहिँ नि घुमाइयो नि मतलब जुन तरिकाले ऑडियन्सलाई चाहिँ नि एजुकेट गरियो त्यो कसरी गरिदो रहेछ भन्ने कुरा चाहिँ नि प्रष्ट चाहिँ नि त्यो त्यो लेसन सिकाएको छु के कुनै समय आयो भने देखिला म मजाले बोल्ने छु यो बारेमा हजुर अर्को कुरा के जस्तै अब यो युट्युबमा अहिले एकदम धेरै युट्युबर्सहरु हुनुहुन्छ उहाँहरुको आफ्नो राइट छ उहाँहरुलाई जे मन लाग्छ त्यो बोल्न पाउनुहुन्छ तर कतिले त एकदम अर्काको घर भित्रको कुराहरुलाई पनि बाहिर ल्याइदिने हुन्छ नि अब युट्युबको के डलर्सको लागि जुन कुरा एकदमै प्राइभेट हुनु पर्ने त्यो कुरा ल्याइदिने जे पाइदै भन्दिने टाइटल एउटा राखदिने अब त्यस्तोहरु पनि धेरै छ क्या यो चाहिँ खै अब कसरी कन्ट्रोल गर्न सकिन्छ थाहा छैन तर यो राम्रो चाहिँ होइन जस्तो लाग्छ मलाई हैन मेरो लडाई वास्तवमा त्यही नै त थियो त्यही त हैन अब वास्तवमा एउटा चाहिँ चलचित्र त एउटा बहाना मात्रै हो त्यो बेलामा तर यहाँ त जसले जसलाई जे भन्दा पनि भयो के म फेसबुकमा लाइभ युट्युबमा आएर चाहिँ मैले मज्जले गाली गर्दा पनि हुन्छ त्यही हिट हुन्छ फेरि त्यही हिट हुन्छ अनि तर फेरि हाम्रो नेपाली जनताले पनि बुझेको कुरा के हो भने हैन फ्रीडम अफ स्पीच भन्या छ वाक स्वतन्त्रता भन्या छ वाक स्वतन्त्रको नाममा देश कति छाडा भइसकेको छ भन्ने कुरा उहाँहरूले न्याल्नु भएको छैन के मैले त्यो मेन त्यति बेलाको मेरो मुद्दा भनेको नै त्यही थियो हामी अहिलेको जेनेरेसन कहाँ जाँदैछ मलाई मन लाग्यो भन्दैमा फलाना हिजको यस्तो उस्तो भनेर चाहिँ नि फेसबुकमा आएर उडाउन पाउने हैन केरे चाहिँ नि विभिन्न किसिमका चाहिँ नि केरे नानाथरी चाहिँ नि गाली गर्न पाउने चाहिँ नि मानहानि गर्न पाउने यो त संसारमा कहीं पनि चाहिँ नि कसैले पनि गर्न पाउँदैन कसैको राइट नै छैन मैले त्यो बेलामा मेरो लडाई वास्तवमा त्यो थियो हो यसलाई चाहिँ नि मिसयुज नगरौं हैन यसलाई चाहिँ नि हामीले चाहिँ नि यो फेसबुक चलाउँदाखेरि भोलिको चाहिँ नि हाम्रो चाहिँ नि फेसबुकमा हेर्दाखेरि अबको चाहिँ नि भावी जेनेरेसनले के सिक्ने त जे पनि बोल्न पाउँछ जे पनि गर्न पाउने भन्ने चाहिँ नि त्यो त्यसलाई चाहिँ नि हामीले कन्ट्रोल गर्नुपर्छ भन्दाखेरि यहाँ के भयो भने मिडियाहरुको चाहिँ के भइदियो भन्नेदेखिलाई त्यतिखेर मिडिया विधेयक चाहिँ नि पारित हुन लागेको थियो हैन अनि उहाँहरुले चाहिँ नि हामीलाई हतियार बना मलाई हतियार बनाए यो के रे बोल्न पाउनु पर्छ नि फ्रीडम अफ स्पीच हैन गणतन्त्र भरे लोकतन्त्र अनि यसको नाममा चाहिँ नि विभिन्न किसिमका बोल्न पाउँछ भनेर चाहिँ नि नारा जुलुस चाहिँ नि आवाज उठाए हैन तर त्यो चीजले गर्दाखेरि आज त्यही मान्छेहरुलाई कति गाह्रो बनाएको छ कसैको चाहिँ नि परिवार बिगाड्दैको छ कसैको के गर्दै छ धेरै जनालाई चाहिँ नि त्यो कुराहरु त भोगिसक्नु रियलाइज पनि गरिसक्नु भयो होला तर त्यो बेलामा चाहिँ नि अलिकति मलाई चाहिँ नि अब यो म एकदमै नडराउने मान्छे एकदमै स्ट्रेट फरवर्ड बोल्ने मान्छे मेरो लडाई एकातिर थियो अनि फेरि कस्तो भन्नेखिलाई तपाईको गभर्नमेन्टबाट पनि के भइदियो भन्नेखिलाई गभर्नमेन्टले चाहिँ नि मिडिया विधेयक पारित गर्न लागेको थियो अनि तपाईको जो एन्टी गभर्नमेन्ट छ चाहिँ नि तपाईको हैन अनि एन्टी गभर्नमेन्ट पार्टीले चाहिँ तपाईको चाहिँ नि त्यो यो चीजलाई चाहिँ हतियार बनाएर गलत रूपमा प्रस्तुत गर्दै पार्लियामेन्टमा पनि के यो कुरा त मेरो दिमागमा मैले राखिरहेको छु कुनै समय आयो भने पक्कै बोल्छु म कसरी नेताले जनतालाई भ्रममा बनाउँदो रहेछ भनेर त्यो त्यति बेला मजाले चाहिँ नि बुझ्यो अनि त्यही नेता फेरि भन्छ पछि गएर चाहिँ फेरि गाली गर्न पाइँदैन कसैलाई होचेलाउन पाउँदैन भनेर एउटा कृषि कार्यक्रम टेलिभिजनमा चाहिँ होचायो भनेर चाहिँ गर्दैन फेरि त्यही नेता लेख्छ अनि फेरि जनताको गाली खान्छ फेरि एउटा जस्तै त्यो जो मान्छेले बोल्यो नि उसको वाक स्वतन्त्रताको अधिकार छ उसले बोल्न पाउँछ भने जस्तै जसको बारेमा बोल्छ उसको पनि त अधिकार छ नि त आफ्नो इज्जत जोगाउने हैन आफ्नो कुरा राम्रोसँग राख्न पाउने अरु अब त्यो अधिकार त हामी सबैलाई हो नि त सबैलाई बोल्न पाउनु पर्छ तर मैले तपाईलाई होच्याउन पाउँछ भने त मैले होच्याउन नमिल्ने म होचिनु पाउँदिन म चाहिँ बराबर हो भन्ने त्यो पनि त अधिकार हो नि त हामी सबैजना बराबर भएर तपाईँ माथि म तल हामी त्यो होइन हामी सबै बराबर हो नि त उ चाहिँ तपाईँभन्दा माथि अथवा हामीभन्दा माथि कसरी भयो जसले चाहिँ कोर्टभन्दा अगाडि नै डिसिजन दिन्छ क्या आजकल त मिडिया ट्रायल भन्छ नि होइन सबै पहिला भन्छ जातका कुरा आउँछ तपाईँको होइन रङ्गभेद चाहिनेको कुराहरू आउँछ तपाईँको मानहानिका कुराहरू आउँछ तपाईको अब यो कस्तो खालको चाहिँ नि समय आयो चाहिँ नि अहिले तपाईको युट्युबमा हेरियो भने देखिलाई बडो चाहिँ नि उदेक लागेर आउँछ त्यो चीजहरू हेर्दाखेरि हैन अनि यो अब कसले कन्ट्रोल गर्ने हो यो अब यो वास्तवमै भन्ने हो नि त हामी त यति छाडा भइसक्यौं कि हैन म कुनै पार्टीको मान्छे पनि होइन म कुनै चाहिँ नि पार्टीलाई सपोर्ट गर्ने पनि मान्छे हैन म प्योर चाहिँ नि देशलाई चाहिँ नि सुदृढ बनाउनु पर्छ देश राम्रो हुनु पर्छ हामी जनता चाहिँ नि सबल हुनु पर्छ भन्ने पक्षको मान्छे तर यहाँ त चाहिँ नि कस्तो भइयो भने हामीलाई कसैसँग डरै छैन के तपाईको अब ठुलठुलामा चाहिँ नि अहोदामा बसेका मान्छेहरुको त चाहिँ नि तपाईको हेर्नुस् तपाईको त्यो के रे उ यो के भन्छ तपाईको यो विभिन्न किसिमको चाहिँ नि मेम बनाएर तपाईको अथवा चाहिँ नि तपाईको चाहिँ यो यो के रे त्यो निकाल्छ नि तपाईको कार्टनहरु निकालेर तपाईको टाउको जोडेर तपाईको अर्को मान्छेको लगेर टाउको जोडेर भने बिहा गराइदिन्छ भने के कसैले चाहिँ कन्ट्रोलै छैन के यो एउटा कुरा के जस्तै अघि हामीले कुरा गर्यौं नि तपाईको हामीले मम्मीको कुरा गर्यौं हैन बाबाको कुरा गर्यौं आमाले 16 वर्षमा कुट्नु भयो त्यही भएर मैले यहाँसम्म आइसकेको छु भनेर भन्नुभयो त्यो डिसिप्लिन थियो नि त्यो अनुशासन सिकाउनु भएको थियो नि तपाईं कहिले पनि रक्सी खाएर मातेर हुन्छ नि हल्लिदै घर पुग्नु भएन होला के डर थियो के घरमा आमा हुनुहुन्छ घरमा बाबा हुनुहुन्छ म अनुशासित हुनुपर्छ भन्ने के हो त्यो डर अहिले कसैमा कसैसँग त्यो डर छैन के त्यो अनुशासन अलिकति कम भगै हो एकदमै मैले तपाईको त यहाँ अब कस्तो छ भन्ने देखिलाई म एभ्री डे ड्राइभ गर्नुपर्छ तपाईको एउटा कुरा के हो भन्दाखेरि सुन्दाखेरि नराम्रो सुनिन्छ तर हामी वास्तवमै भन्ने भने 99% हामीलाई ड्राइभिङ गर्ने तरिकै थाहा छैन यहाँले हेर्नुस् एभ्री डे म यति कन्ट्रोल गर्छु र मैले समझाउन खोज्छु के यसरी होइन जस्तै जेब्रा क्रसिङमा मैले चाहिँ सिकाउन खोजे भने मलाई त सिधै आएर हेलमेट हान्नु खोज्छ तपाईको त यस्तो भन्ने यस्तो खालको नम्बर 1 दोस्रो कुरा तपाईको बाटो यसरी काट्न हुन्न हैन त्यो अंडरस्टैंडिङ लेभल र चाहिँ नि तपाईको नलेज भन्ने कुरा त तपाईको त हामी यति जीरो लेभलमा छौं कि त तपाईको त्यो कल्पना पनि गर्न सकिन्न कि तपाईको त्यो अब विदेशमा चाहिँ नि त्यो मेतो भन्ने हो नि त मान्छेले चाहिँ जिब्रै टोक्छ के त्यस्तो चाहिँ नि युगमा चाहिँ नि हामी चाहिँ नि बाँचेको छौं र चाहिँ नि हामी चाहिँ नि यसरी होइन यो तरिका यसरी हो भनेर सिकाउन खोज्यो भने पनि तपाईको आफै नराम्रो भइन्छ र चाहिँ नि प्रायजसो त तपाईको हेर्नुस् तपाईको रोड ट्राफिक एक्सिडेन्ट त तपाईको हेर्नुस् प्रायजसो त असामायिक हुन्छ तपाईको भनेको मतलब चाहिँ त्यो चाहिँ नि मृत्यु आएर होइन मृत्यु नआइकनै चाहिँ नि असामायिक निधन भइरहेको देखिन्छ र तपाईको हो नि त्यो कस्तो भन्ने देखिला ल्याक अफ नलेज तपाईको हामीमा त्यो ल्याक अफ रे हो त्यस्तो भएको मैले के मेरो काठमाडौँमा हुँदाखेरि त्यसै यसरी एकदम खतरा बाइक चलाउँथे एउटा भाइलाई अनि उसको साथीहरुसँग यसरी गफ गर्दाखेरि मैले भने त्यसै चलाउनु हुँदैन भन्दाखेरि काठमाडौँमा त्यसै चलाएन भन्दा हुँदैन भन्थे के अनि मैले यही ट्राफिकको नियमको कुरा हेरेका हामी सबैजना मिलेर ट्राफिक नियममा पालना गर्यो भने सबै ठीक हुन्छ अनि भाइलाई थाहा छ त्यो रोडको बीचमा अनडिवाइडेड लाइन हुन्छ कहीं डिवाइडेड लाइन हुन्छ हैन साइडमा येलो लाइन हुन्छ डिवाइडेड कहीं येलो लाइन न अनडिवाइडेड येलो लाइन हुन्छ कहीं दुईटा डबल अनडिवाइडेड लाइन हुन्छ त्यस्तोहरुको मानेहरु थाहा छ भन्दाखेरि उलाई के पनि थाहा थिएन क्या सो हामी त्यो नलेज त एटलिस्ट दिनु पर्यो नि रोडको साइन्सहरु त पढ्न थाहा हुनु पर्यो नि रोडमा किन त्यो लाइन कोरिन्छ लाइनको अर्थ के हो कहाँबाट कहाँ जानुहुन्छ कहाँबाट कहाँ जानु हुँदैन कहाँ ओभरटेक गर्न पाइन्छ कहाँ गर्न पाइँदैन यो सबै कुराहरु अघि तपाईले भन्नु भएको हो नेताहरुले बिगारे होला तर हाम्रो पनि के हात होला हैन हामीले पहिला सुध्रिनु चाहिँ पर्छ मैले अघि चाहिँ तपाई भने म एउटा उदाहरण दिन्छु के हामी कस्तो छौं त्यो बेलामा चाहिँ नि तपाईको सीट बेल्ट लगाउनु पर्ने नियम बनाए हजुर अनि म विदेश गएर चाहिँ नि फर्किदै थिए विदेश गएको थिए अनि ट्याक्सीमा चढिसकेपछि त्यो नयाँ नियम सुरु भएको रहेछ नि मैले त सीट बेल्ट लगाएको थिइनँ मलाई ट्याक्सी ड्राइभरले सीट बेल्ट लगाउन अनुरोध गर्नुभयो मैले त लगाए यो त राम्रो कुरा हो भनेर अनि उहाँले पछि के भन्नुभयो भने हेर्नु न कस्तो नियम निकालेर यो त अब हामी त सीट बेल्ट कहाँ लगाउने यहाँ नेपालमा त्यस्तो नियम कहाँ नभएको विदेशमा लगाउने भनेर यहाँ लगाउने हो अब हामी त हाम्रो संगठनले त टायर बालेर हामी नारा जुलुस गर्छौं त हामी त हटाइहाल्छौँ नि भनेर हटाए पनि पछि यो अहिले नियम आएको हो नि त मतलब हामी चाहिँ नि त्यो जमानामा छौं क्या यो अलिकति अगाडिको कुरा गरे अनि यसरी चाहिँ नि हामी चाहिँ नि सक्षम चाहिँ नि त्यो हुँदै भएन क्या हुन त यो चाहिँ नि युट्युबको कुरा हुँदा गर्दै ल्याउँदाखेरि हामी चाहिँ यता चाहिँ अहिले ट्राफिक नियममा आयौं हैन तर यो पनि चाहिँ नि भयंकरै चाहिँ नि इन्ट्रेस्टिङ कुराहरु चाहिँ नि त्यो पस्दै नपस्ने धेरै कुराहरु कथाहरु छन् के तपाईको एभ्रीडे साच्चै भन्ने हो भने गोप्रो चाहिँ नि डारा चाहिँ तपाईको गाडीमा राखेर हिँड्ने भन्नेलाई त्यहाँ धेरै प्रकारका कुराहरु देखिन्छन् के हिट हुन्छ होला त्यो युट्युब च्यानल चलायो भने मैले एकचोटी सोचेको पनि थिएन तपाईको गाडीमा गोप्रो राखेर 3-4 ठाउँमै गाडीमा गोप्रो राखेर चाहिँ सडकमा त विभिन्न किसिमका कुराहरु देखिन्छ नि त त्यहाँनेरी त्यो लाइभ गरेर चाहिँ नि त्यो गरौं जस्तो लागेको थियो के फोहोर मैलाका कुराहरु अनि मैले जहिले पनि चाहिँ नि यहाँ मैले भन्ने कुरा चाहिँ के हो भन्नेलाई काठमाडौँ सिटीको मात्र उदाहरण दिने हो भन्नेलाई हामी प्रत्येक घरको मान्छेले 10 फिट अगाडि हजुर सफा गर्ने चाहिँ नि नियम चाहिँ नि आफैले चाहिँ नि बनायौं भन्नेलाई काठमाडौँ चाहिँ नि 70% आफै सफा हुन्छ तर हामी मानसिकता के भइदियो भने हामी नेपाली जनताको मानसिकता त्यो मैला पनि गभर्नमेन्टले आएर उठाइदियोस् त्यो मैला पनि नेताले आएर उठाइदियोस् भन्ने मानसिकतामा हामी चाहिँ नि ग्रोन अप भइयो के अनि हामी गर्न चाहदिनौं अरूले मात्रै गर्दियोस् भन्छौं अनि त्यो चाहिँ नि हामीमा चाहिँ नि त्यो सक्षम चाहिँ भएन के अनि त्यो चीजहरु चाहिँ आँखा अगाडि देखिरा हुन्छ मेरो त धेरै जनासँग झगडा पर्छ हेर्नु म झगडा गर्दिन भन्दा पनि धेरै कुराहरुमा चाहिँ ब्याङ गयो त्यस्तै हुन्छ तपाईको त्यहाँ बोलिराखेको छ अर्को आएर प्याच आएर बोल्देर उतातिर डाइभ हुन्छ है तपाईको त्यो अब त्यो क्यू सिस्टम भन्ने चाहिँ नि हेर्नुस् अहिले सम्म हामीले एप्लाई गर्न जानेनौं सकेनौं अब यो बडो चाहिँ नि उदेक यस्तो चाहिँ नि फेरि म त यस्तो कुरा गर्न पनि डर लाग्छ के तपाईको फेरि त कमेन्टमा गाली आउला भने त चाहिँ काई जान्ने त तले धेरै जाना त्यो कमेन्टहरु पनि आउँछ के अनि म अहिले त्यस्तो धेरै बोल्न पनि छोड्या छु अहिले यस्तो कुराहरु गर्न छोड्या छु चुप लागेर हेरि मात्रै रहन्छु तर तपाईले ठीक भन्नु भयो यो गाली त आउँछ तर गाली आयो भन्दैमा बोल्न छोड्नु हुन्न एटलिस्ट यो राम्रो कुरालाई सिकाउनु पर्छ हैन विदेशी भएर हुन्छ नि अरूको सिको गर्नु पर्छ भन्नेको हैन कति कुराहरु चाहिँ राम्रो कुराहरु सिको गरौ नराम्रो कुराहरु सिको नगरौ तर यो हुन्छ नि यो एक हप्ता सम्म क्रिसमस मनाइदिने एक हप्ता अगाडि देखिने भ्यालेन्टाइन्स डे मनाउने त्यस्तो कुराहरु चाहिँ हामी धेरै छिटो सिक्छौं त्यो सँगसँगै यो अलिकति नीति नियममा बस्ने कुराहरु पनि हामीले सिक्यौं भने त्यो पनि राम्रै हुन्छ हो त्यही नै हो मेन कुरा त्यही नै हो हैन हाम्रो यहाँ सगरमाथा जी लेख्दै हुन्छ बुटोलमा आफ्नो टोल आफै सफा गर्ने नियम छ र हप्तामा एक सफा गर्छन् धेरै सफा छ बुटोल भन्दै हुनुहुन्छ एकदमै राम्रो श्रीमा पाण्डे जी पैसा खुवाएर लाइसेन्स लिन्छन् भन्दै हुनुहुन्छ अब त्यो त छदै छ हैन के रे हाम्रो सगरमाथा जीले भन्नुभएको हैन चाम जी तपाई जस्तो सेलिब्रिटीले भन्नु भयो भने मान्छेहरुले सुन्छन् पनि भन्दै हुनुहुन्छ के पक्कै पनि तपाईले भन्नु पर्छ त्यो हैन अनि यहाँ हाम्रो अघि यहाँ एक दुईवटा यहाँ कुराहरु आको थियो त्यो पनि कुरा गरौँ अलिकति अनलाइन मिडिया प्लेटफर्मको बारेमा हाम्रो पोजिटिभ भाइबले चाहिँ तपाईसँग काम पनि गर्नु भएको रहेछ उहाँले कुरा गर्दै हुनुहुन्छ त्यसै यदि तपाईहरुको केही प्रश्न छ मिलन जीको लागि भने राख्न सक्नुहुन्छ हाम्रो यहाँ पोजिटिभ भाइले यहाँ के सोध्नु भएको छ भने उहाँको चाहिँ श्याम जी जस्तो लाग्छ मलाई उहाँको नाम उहाँले चाहिँ नेपालको पोलिटिक्स सिचुएसनको वेब सिरिज बनाउने प्लान छ मिलन दाइसँग अलि आइडिया दिनु न 7 आवर्स जतिको वेब सिरिज हुन्छ भनेर भन्दै हुनुहुन्छ वेब सिरिजहरुमा त्यस्तोमा केही छ तपाईको प्लान छ थुप्रै चीजहरु छ थुप्रै कुराहरु छन् मलाई कन्ट्याक्ट गर्नु होला फेसबुक मेसेन्जर मार्फत पक्कै पनि त्यस्तो कुरामा त धन म एकदमै डटेर एकदमै मिलेरै हामी काम गर्न पनि सक्छौं हैन डेफिनेटली हाम्रो यहाँ उहाँले नै के भन्नुभएको छ अबको वर्ल्ड भनेको अनलाइन प्लेटफर्म हो वेब सिरिज नै हो अबको सिनेमा इन्डस्ट्रीको फ्युचर भन्नुहुन्छ यो चाहिँ अलिकति म मान्दिनँ वेब सिरिज हो वेब सिरिज पनि ठूलो पार्ट होला ठूलो हिस्सा होला तर पछि गएर सिनेमा हेर्न जाने भनेको चाहिँ अहिले पनि त नाटक बन्द भएको छैन नि सिनेमा आयो भन्दैमा अहिले पनि अब टेलिभिजन आयो भन्दैमा रेडियो बन्द भएको छैन गाडी आयो भन्दैमा घोडा चढ्न बन्द भएको छैन त घोडा चढ्न जाने चाहिँ स्पेशल झन् स्पेशल भएको छ के त्यही भएर यो सिनेमा एकदम स्पेशल हुन्छ एकदमै त्यो हलमा गएर त्यस्तो साउन्ड सिस्टम त्यस्तो मा त्यो मजा चाहिँ यो सानो पर्दामा घरमा बसेर अझ मोबाइलमा हेरेर त त्यो आउँछ जस्तो मलाई चाहिँ लाग्दैन सही कुरा हो एकदम यसमा म पनि सहमत हो किनकि सिनेमा नै हो सिनेमा हेर्ने एउटा चाहिँ नि मैले कति पनि भेटिराखेको हुन्छ मान्छे सिनेमा हल नखोलेर पहिला त्यो भन्नु हुन्थ्यो के हजुर हलमा चाहिँ हेर्ने बानी भएको त्यो मोबाइलमा तर उमा हेरेर त अलिकति गाह्रै हुँदो रहेछ मजा नआउने चाहिँ नि भन्नु हुन्छ के सिनेमा हेर्ने मान्छेहरुले अहिले पनि त तपाई युरोपतिर चाहिँ नि बाहिर चाहिँ नि अमेरिका अस्ट्रेलियातिर एउटा सिनेमा हलमा गर्ने जमात त चाहिँ त्यो अर्कै हुन्छ नि त्यो भएर तर त्यो भन्दैमा फेरि यता चाहिँ नि अब जुन अहिले चाहिँ नि तपाईको इन्टरनेटको चाहिँ नि थ्रुबाट चाहिँ नि त्यो पनि एउटा चाहिँ नि अहिलेको जेनेरेसनमा चाहिँ अब एकदम अत्याधिक चाहिँ बढेको पाइन्छ त्यो पनि चाहिँ नि एउटा चाहिँ नि राम्रो छ त्यो प्लेटफर्म पनि एकदम राम्रो छ तर त्यो जस्तै वेब सिरिजहरु हलमा गएर हेरिदैन हैन तर स्टिभन स्पिलबर्गको मुभी अथवा जेम्स क्यामरनको मुभी अथवा कुनै पनि अब खतरा मुभी कुनै पर्केर हेरेको हुन्छ नि जेम्स बन्डकै मुभी भने त्यस्तो मुभी चाहिँ हलमै गएर हेर्छु के म चाहिँ किन त्यो हलमा गएर हेर्नुको मजै अर्कै आउँछ के त्यो मोबाइलमा अथवा घरमा त्यो सानो टिभीमा हेर्दाखेरि चाहिँ त्यो मजा आउँदैन हो एकदमै ट्रू हाम्रो यहाँ प्रतिमा जीले सोध्नु भएको छ दाइ तपाईको लोकेसन लन्डन अथवा यूके मा चाहिँ त्यस्तो कुनै ठाउँ छ तपाईको ड्रीम शूटिङ प्लेस भनेर सोध्दै हुनुहुन्छ प्रतिमा जीले मेरो अब ठ्याक्कै लन्डनमा चाहिँ नि मैले स्कटल्यान्डमा गरे लन्डनमा पनि गरे मैले ह्यापी डेज मेरो लिलीपिली उतैतिर गरेको पर्टिकुलर अब लन्डनमा चाहिँ नि यही नै गर्छु भन्ने चाहिँ नि छैन तर नेपालमा चाहिँ मलाई सिनेमा मलाई गर्न मन लागेको र मैले फ्युचरमा गर्दै छु पनि मलाई सगरमाथै हो बुद्ध यो मेरो चाहिँ नि एउटा स्टोरी छ त्यो अहिले नै रिभिल गरिहालौं तर मलाई चाहिँ नि अब एउटा चाहिँ नि शेर्पाजहरुको कथामा अथवा अरु अन्य कुनै कथासँग जोडेर चाहिँ नि सरमाथामा चाहिँ नि गर्न चाहिँ अत्यन्तै मन छ मलाई हजुर हिजो मैले हाम्रो हिजो नि अस्तिको दिन मिङमा डेभिड शेर्पा जो अस्ति के2 मा पनि हुनुहुन्थ्यो उहाँले चाहिँ छचोटी सगरमाथा चढि सक्नु भएको छ उहाँसँग पनि कुरा गरेको थिए के अनि उहाँलाई चाहिँ मैले के भनेको थिएँ भने यो जुन चाहिँ हलिउडले नेपाली एभरेस्ट भनेर फिल्महरु बनाएर चाहिँ शेर्पाको त्यति महत्त्व छैन भनेर देखाउँछ त्यो कस्तो लाग्छ त्यो सत्य होइन भन्दा उहाँले चाहिँ नेपाली फिल्म मेकर्सहरुले नेपाली डकुमेन्ट्री मेकर्सहरुले हाम्रोतिर ध्यान दिनुहुन्न कस्तो कस्तो कथाहरु छ सगरमाथामा भनेर भन्दै हुनुहुन्थ्यो के मैले त सोचेको छु एकदमै चाहिँ नि म गर्छु नै भनेर म लागि नै परेको छु त्यो त्यो सब्जेक्टमा अनि वास्तवमै भन्ने हो भनेदेखिलाई त्यो सब्जेक्टलाई फेरि ब्रान्डिङ गर्न त्यति गाह्रो पर्दैन क्या किन शेर्पाजहरु भनेको अलरेडी ब्रान्ड भइसकेको एउटा ब्रान्ड हो गोर्खा ब्रान्ड हो हैन अनि यस्तो चीजहरुलाई चाहिँ नि हामीले वर्ल्डमा लानको लागि सजिलो पनि पर्छ र चाहिँ म चाहिँ एकदमै सिरियस नै छु यो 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 बारेमा यो सब्जेक्टमा हजुर हाम्रो नीरज कोइराला दाइ राम्रो राम्रो कथा पटकथा लेख्ने तीन जनाको नाम भन्दिनुस् भन्नुहुन्छ तीन जनाको नाम नभनौ एकदमै गाह्रो हुन्छ तपाईलाई मन पर्ने कोही को हुनुहुन्छ त्यस्तो कोही हुनुहुन्छ फेभरेट एकदमै चाहिँ मन पर्ने राइटर चाहिँ प्रदीप भारद्वाज नै हो अघि त मैले आफैले पनि भनिहालेँ उहाँको नाम देख्नुबित्तिकै हैन अझ भन्नु जरुरी छैन तर एउटा राइटरमा चाहिँ नि मलाई एकदमै मन पर्ने मैले मानेको राइटर चाहिँ प्रदीप भारद्वाज हो मैले पछिल्लो पटक अब थुप्रै चलचित्रमा काम पनि गरे सहज भनौं न त्यसपछि हाम्रो मिग्मा शेर्पा सिङ्गापुरबाट मिलन दाइले फिल्म मेकिङ अर एनी रिलेटेड कोर्समा स्टडी गर्नु भएको हो र युकेमा ड्युरिङ सर्भिस भन्छ मलाई थाहा भए अनुसार फिल्म मेकिङमा डिप्लोमा गर्नु भएको बाकी चाहिँ मिलनजीले भन्नुहुन्छ हो एकदमै सही कुरा हो पढ्या हो मेरो त्यसको आफ्नै कथा छ म पढ्नु जाँदाखेरि म बिहानै ट्रेन चढेर जानु पर्थ्यो हजुर त्यसपछि क्लास अटेन्ड गर्थे विकेन्डमा त्यो विकेन्ड मिलाउनु मलाई हम्मे पर्थ्यो मलाई एकदमै गाह्रो पर्थ्यो अब कस्तो थियो भने त्यो बेलामा एकदमै अब भनौं अब त्यो बेलाको जमानै त्यस्तो थियो यो कसैलाई दोस्नु पनि हुँदैन हामीले चाहिँ अब त्यो बेलामा अलिकति स्ट्रिक्ट नै थियो अब यस्तो चाहिँ नि बाहिर फाल्टो पढ्नेहरूलाई त्यति राम्रो मानिदैन थियो र आफ्नो काम मात्रै गर्नुपर्छ बाहिर यो चाहिँ नि गीत संगीतबाट टाढै रहनुपर्छ यस्तो झन् फिल्मको त त्यो झन् अब त्यो पुरै छोड्दिन्थ्यो धेरै बिग्रियो भन्ने चाहिँ नि त्यस्तो अवस्थामा पनि चाहिँ नि अब पढ्यो भनौं न तपाईको विकेन्डमा अरु बेला चाहिँ नि अब विकडेजमै पनि अब एकदमै हुन्छ नि मिलाएर त्यसमा चाहिँ मैले एकदमै सम्झिनै पर्ने मेरो सिनियर हुनुहुन्थ्यो राम लामा उहाँहरुलाई म खूब सम्झिन्छु उहाँले मलाई धेरै हेल्प गर्नु भएको छ त्योमा चाहिँ पढ्नु पर्छ दोस्त गर्नुपर्छ भन्नुहुन्थ्यो अनि उहाँले इन्करेज गरिरहनुहुन्छ मलाई उहाँलाई म चाहिँ नि मेरो सिनियर हुनुहुन्थ्यो उहाँलाई म चाहिँ नि एकदमै चाहिँ म थ्यांक यू नै भन्छु के हजुर त्यो तपाईको प्यासन तपाईले फलो गर्नु भयो हैन त्यो नै ठूलो कुरा हो हाम्रो पोजिटिभ भाइ ऐसाम भाइले नरेश दाइसँग कुरा गरिसकेको छु दाइ म हजुरलाई नै कन्ट्याक्ट गर्छु भन्दै हुन्छ यो वेब सिरिजको बारेमा हुन्छ एकदमै स्योर हाम्रो दर्पणजी दर्पण शेर्पा साउथ कोरियाबाट मिलन दाइ भनेको नेपाली कलाकारहरूलाई आफ्नो फिल्ममा एउटा अलग्गै हाई लेभल दिएर सुटिङ गर्ने एकमात्र निर्देशक जस्तो लाग्छ यसरी नै अगाडि बढ्नु होला बेस्ट अफ लक दाइ भन्दै हुनुहुन्छ थैंक यू सो मच दर्पण जी थैंक यू हजुर किरण गुरुङ ब्लू कार्पेट राम्रो इन्ट्रोडक्सन थियो के भयो होला दाइ फेरि गर्ने कि भन्दै फेरि हुन्छ कि हुँदैन भनेर सोध्दै हुनुहुन्छ किरण गुरुङ हैन गर्नुपर्छ यस्ता चाहिँ नि कुराहरुलाई चाहिँ नि किनभने सिनेमा भनेको चाहिँ नि शोबिज हो त्यसले गर्दाखेरि चाहिँ नि हामीले चाहिँ नि मार्केटमा केही न केही गरेर नेपाली सिनेमालाई माथि उठाउनको लागि यो पनि एउटा चाहिँ नि पार्ट हो त्यसले गर्दाखेरि एस्ता चाहिँ नि रेड कार्पेट ब्लू उहाँले याद गर्नु भएको रहेछ ब्लू कार्पेट थ्यांक यू खुसी लाग्यो यस्तो चाहिँ नि भइरहन्छ हो पक्कै पनि शोबिज अब म एकैछिन गोर्खा वारियर्सकै कुरा गरौँ तपाईं आफै पनि गोर्खा हुनुहुन्छ अब यो यत्रो गोर्खाको प्रोजेक्ट दिनुभएको छ अघि तपाईले भन्नु जस्तै त्यो त ब्रान्ड नेम हो गोर्खा भनेको संसारभरिको मान्छेले चिन्छ नेपाल भनेकै अब गोर्खाको देश भनेर चिनिन्छ हैन त्यो हुँदाखेरि कतिको च्यालेन्ज छ जस्तो लाग्छ तपाईलाई यो अब सब्जेक्ट एकदमै गहन छ यो सब्जेक्ट गोर्खा वारियर हो अनि यसलाई चाहिँ नि यो सब्जेक्टलाई चाहिँ नि यस सब्जेक्टलाई चाहिँ नि वर्ल्डमा फेरि एकचोटी देखाउनका लागि अथवा चिनाउनका लागि यसलाई चाहिँ नि ख्यालठट्टा गर्नुहुन्न यसलाई रिसर्च एकदमै धेरै चाहिन्छ र मैले गरेको पनि छु र अझै गर्ने क्रममा पनि छु यो यति महत्त्वपूर्ण सब्जेक्ट हो जो कसैले चाहिँ बनाउन पनि सक्दैन जो कसैले आर्ट पनि गर्न सक्दैन सायद त्यही भएर पनि होला यतिबेला सम्म चाहिँ चाहिँ पक्का प्रपर तरिकाले बनिएको पनि छैन नत्र भने चाहिँ नि युएस आर्मी को युएस इन्डियन आर्मीहरुको सिनेमा बलिउड हलिउडमा हेर्ने भने कति बन्नेन तर गोर्खाजहरुको सिनेमा बनाउन वास्तवमै भन्ने भने कसैले पनि आर्ट गरेको देखिदैन त्यो अलिकति गहन सब्जेक्ट भएरै पनि होला अलिकति गाह्रै भएर पनि होला तर मलाई लाग्छ म आफुलाई चाहिँ नि म अब एज अ बिङ अब पहिला जने सोल्जर भएको हिसाबले गर्दाखेरि त्यो भावना त्यो सोल्जरको भावना र त्यो सोल्जरले भोग्ने पीडा चाहिँ नि मैले धेरै थोर बुझाएको जस्तो लाग्छ र मैले चाहिँ नि पर्दामा चाहिँ नि मैले आफुले जे अनुभव गरे र चाहिँ नि होल चाहिँ नि इतिहास जुन गोर्खालीहरुको इतिहास छ त्यो इतिहासलाई चाहिँ नि मैले पक्कै पनि जोगाउँछु भन्ने चाहिँ पर्सनली मलाई लागेको छ तर सजिलो चाहिँ नि छैन चुनौती चाहिँ नि हिजो पनि थियो अहिले पनि छ र भोलि पनि रहन्छ नि यो यो विषयमा यो फेरि एउटा यो तपाईलाई यस्तो लाग्दैन यो जस नपाउने विषय जस्तो लाग्दैन अब राम्रो गर्नु भयो भने ए आफै गोर्खा चाहिँ गरिहाल्थे नि त्यति पनि नगरेको भए भन्थ्यो नराम्रो गर्नु आफै भएर पनि गरेन भन्छ फेरि यो त जस त काहीँ पनि पाइदैन तर एकदमै ठुलो आर्ट गर्नु भएको तपाईले त्यसको लागि धेरै धेरै शुभकामना यो शूट गर्न कहाँ कहाँ जानुहुन्छ यसको शूट चाहिँ नि एउटा चाहिँ नि मलेसिया हजुर अनि नेपाल अनि यूके तीनटा देशमा शूट हुने हा यूके को होइन तर टेक्निकली कुराहरु चाहिँ नि अलिकति यहाँ गर्न गाह्रो हुने भएकोले गर्दाखेरि यूके मै गर्नु पर्ने हुन्छ तर कथा चाहिँ नि के भन्छ सिनेमा चाहिँ तपाईको यूके को कथा हैन मलेसिया र ए यो अंग्रेजी भाषा पनि छ कि नेपाली मात्रै यो अंग्रेजीमा पनि डब हुन्छ हिन्दीमा पनि डब हुन्छ यो करिब 6 वटा भाषामा डब हुन्छ ए सुनमिस एकदमै यो ठुलो प्रोजेक्ट रहेछ हैन यो एकदमै ठुलो प्रोजेक्ट हो गोर्खालीको चाहिँ आफ्नै मैले अस्ति एउटा प्रेजेन्टेसनमा पनि भनेको थिए गोर्खालीको जुन शान छ जुन गोर्खालीको एउटा इज्जत छ संसार भर हामी नेपालीलाई चिनिन्ने मलाई सधैँ एकदमै दुःख लाग्ने कुरा चाहिँ के हो भन्ने हिलाई एकजना वरिष्ठ कलाकारले एउटा कार्यक्रममा भन्नुभएको थियो कि गोर्खाली भनेको त तिनीहरु भनेको अर्काको देशको लागि गुलाम गर्ने हो भन्नु मलाई सारै चित्त दुखो क्या अब विदेशमा बस्ने सबै नेपालीहरु गुलामै हो त हैन हामीहरु त नि नेपाल आमाको छोराछोरी हो जही बसे पनि जही गए पनि हामी कर्म गर्न गएको हो र भित्री डीपली चाहिँ नि गोर्खाजहरुलाई गएर बुझ्ने हो भन्नेलाई साच्चै भन्ने हो भने नेपाललाई चिनाउनका लागि गोर्खाजहरुको महत्त्वपूर्ण भूमिका छ र जहीँ गए पनि गोर्खालीले मार्च पास गर्ने भनेको त्यही यो नेपाली सिर उचाली संसारमा लम्किन्छ भन्ने धुनमै हो नेपालको झण्डा चाहे जुनैसुकै अफगानको लडाईमा होस् चाहे तपाईको अब जुनै पनि लडाईमा होस् अहिले सम्म चाहिँ तपाईको जाई पनि मैले देखेको कुरा पनि त्यही नै हो र अहिले देखिदा पनि त्यही नै देखिन्छ नेपालको झण्डा जाई पनि फरफराइरहेकै नै हुन्छ कल्चर नेपाली कल्चर नै हामीले बोकेका हुन्छौं अझ सम कल्चर त चाहिँ नि त्यहाँ मानिन्छ यहाँ के मानिन्छ र दशैं तिहारमा कस्तो रमाइलो हुन्छ रे रमाइलो हुन्छ तपाईको हैन र त्यति मात्रै नभएकन देश विकासको लागि हरेक सोल्जरले तपाईको सर्भिङ सोल्जरले चाहिँ तपाईको सर्भिसमा हुँदा हुँदै पनि नेपालको विकासको लागि चाहिँ नि हरेक चाहिँ नि सोल्जरले कन्ट्रिब्युट गरेको हुन्छ आफ्नो कमाईबाट गोर्खा वेलफेयर ट्रस्टले तपाईको मिलियन मिलियन पाउन्ड चाहिँ नि तपाईको नेपाल भित्रिएर नेपाल गभर्नमेन्ट पुग्न नसकेको ठाउँमा चाहिँ विकास गरिरहेको छ तपाईको पुल खानेपानी अस्पताल देखि लिएर स्कुल देखि लिएर आदि इत्यादि यो चाहिँ नि हामी गोर्खालीहरुले संसारलाई लगाएको ऋण बापत उहाँहरुले हामीलाई चाहिँ नि देश विकासको लागि डोनेट गर्ने हो क्या र नाम हेर्नु भयो भन्नेलाई त संसारभरि हेर्नुस् न तपाईको अब अहिले बेलायतमा तपाईको ट्रेन स्टेशन तपाईको हाम्रो नेपालीको नाममा बनिदैछ भिसीको नाममा टिकट चाहिँ नि तपाईको त्यहाँको चाहिँ नि हुलाको टिकट चाहिँ नि तपाईको हाम्रो नेपाली भिसीको नाममा छ तपाईको हैन पैसा बनिदैछ कॉइन बनिदैछ चाहिँ नि त हाम्रो नेपालीको नाममा अर्काको देशमा हामी त सानो देशको मान्छे हैन आज चाहिँ नि विश्वमा चाहिँ नि सेक्युरिटीमा चाहिँ नि एक छत्र राज गराछ वास्तवमा भन्ने भने गोर्खालीहरुले यो त संसारले मानेको कुरा हो यो त हामीले चाहिँ नि झुट त पक्कै पनि बोला होइन होला यो त देखिएको कुरा हो प्रमाणित भइसकेको कुरा हो त्यसले गर्दाखेरि यो सब्जेक्टमा चाहिँ नि अबको जेनेरेसनले चाहिँ तपाईको गोर्खालीहरुको इतिहास बिर्सिदै गएको देखिन्छ क्या अहिलेका जेनेरेसनहरुले चाहिँ त्यति धेरै मैले कुरा गर्दाखेरि तपाईको स्पेशली कुरा गर्दाखेरि बेलायतमा त झन् अहिलेको जेनेरेसनले तपाईको बेचिसकेको छ हजुर तर अबको गोर्खाली को हो त गोर्खाजको के भूमिका छ हैन र ब्रिटेनलाई ग्रेट ब्रिटेन अथवा बेलायतलाई चाहिँ संसारभर त्यत्रो चाहिँ साम्राज्य चाहिँ फैलाउनको लागि हामी नेपालीहरुको के योगदान छ हैन यो चीजहरु चाहिँ गहिरेर सोच्ने हो भने धेरै चाहिँ नै हामी डीप भित्र मतलब भित्र छिरेर हेर्ने हो भन्ने देखिलाई तपाईको धेरै कुराहरु छन् के अनि त्यसले गर्दाखेरि यो सिनेमाको माध्यमबाट अब चाहिँ संसारलाई फेरि एकचोटी बुझाउनु पर्छ मैले ब्रान्डको कुनै कुरा गरेको थिए ब्रान्ड चाहिँ नि हेर्नु हो देखिलाई गोर्खाजको चाहिँ नि ब्रान्ड संसारमा हेर्नुस् न एउटा चाहिँ नि टी-शर्ट चाहिँ नि तपाईको $1 पर्ने टी-शर्टलाई तपाईको सानो चाहिँ नि एउटा खुकुरीको लोगोले त्यो टी-शर्टको चाहिँ नि भ्यालु चाहिँ नि $50 बनाइदिन्छ सिगारको चाहिँ नि दाम वर्ल्डको एक्सपेन्सिभ सिगार चाहिँ नि हेर्ने हो भने देखिलाई तीनवटा सिगार छ द मोस्ट एक्सपेन्सिभ सिगार भनेर गुगलमा गएर सर्च गर्नुभयो भने तपाईको गोर्खा सिगार पाउनुहुन्छ जुन चाहिँ अमेरिकन कम्पनीले खैरेले बनाएको हामीले बनाएको होइन हैन गोर्खा एउटा अमेरिकन कम्पनीले खुकुरी पनि बनाएर बेच्छ खुकुरी भनेर हो गोर्खा चाहिँ नि भेकल तपाईको क्यानाडाले बनाएको हो तपाईको सिङ्गापुर पुलिसले पनि चलाउँछ क्यानाडा पनि चलाउँछ फास्ट एन्ड फ्युरियसमा चलाएको छ त्यो त्यो चाहिँ नि गोर्खा भेकल भनेको मतलब गोर्खा भेकल भनेको चाहिँ गोर्खा यति स्ट्रङ हुन्छ कि तपाईको त्यो थीममा बनाएको त्यो भेकल चाहिँ नि वारियर भेकल हैन अब त्यस्तो चाहिँ नि लुगा कपडा त तपाईको चाहिँ कति हो कति तपाईको गोर्खाजहरुको चाहिँ नि ब्रान्ड चाहिँ नि त्यति धेरै चाहिँ नि संसारभर चाहिँ नि केरे चाहिँ त्यसरी चाहिँ नि परिचित छ तपाईको भर्खरै रिसेन्टली चाहिँ नि निर्मल पूर्जाले गरेर देखाइदिनु भएन तपाईको गर्न नसकिने काम के रहेछ र हैन हो त्यही भएर त्यसैगरी गोर्खाजको ब्रान्ड अति महत्त्वपूर्ण छ संसारमा तपाईको ब्रुनाईको कथा गर्ने हो भने देखिला आज पनि तपाईको हेर्नुस् गोर्खा सैनिक छ र ब्रुनाई चाहिँ नि सिक्युर छ अहिले सम्म तपाईको अझ त्यहाँ त तपाईको रिजर्भ युनिट राखेको छ तपाईको दरबारमा काम गर्नेहरु जति पनि सेक्युरिटीको काम गर्ने देखि लिएर सबै चाहिँ नि हाम्रै गोर्खा सोल्जर हामी नेपालीहरुले गरिराछ त्यहाँनेरि हैन तपाईको एतातिर अरबियन कन्ट्रीतिर गएर हेर्ने भने राजा महाराजा र चाहिँ जति पनि ठुलो कम्पनीहरुमा चाहिँ हाम्रै नेपाली हाम्रै चाहिँ गोर्खाली छैनन् र इन्डियाको चाहिँ नि भारतलाई चाहिँ नि जति पनि बोर्डरहरु छ नि सबै हामी नेपालीहरुले जोगाइदिएको हैन र अस्ति ट्रम्प र यो के भन्छ उसको नर्थ कोरियाको के रे उसको वार्ता हुँदाखेरि पनि गोर्खालीहरु थियो गोर्खाजहरु प्राइम मिनिस्टरले त लाइभ तपाईको नेशनल डेमा चाहिँ थ्यांक यू गोर्खाज फर के रे चाहिँ हाम्रो चाहिँ सेफ सिङ्गापुरलाई सेफ बनाएकोमा भनेर तपाईको भिडियो छ मैले त अस्ति प्रेजेन्टेसनमा देखाएँ हैन स्पीचमै मैले बोलेको थिए त्यो बारेमा अब तपाईको चाहिँ नि के रे रोयल फ्यामिली तपाईको बेलायतको रोयल फ्यामिली हेर्नुस् त अहिले पनि तपाईको वर्षौं देखिको चाहिँ अहिले सम्म तपाईको क्वीन्स गोर्खा अर्ली अफिसर भन्छ उहाँहरुले चाहिँ नि रानीलाई चाहिँ नि गार्ड गर्नुहुन्छ र चाहिँ नि अहिले पनि तपाईको बकिहान प्यालेसमा बेलाबेलामा चाहिँ नि गोर्खाजले सेक्युरिटी दिइराखेको हुन्छ तपाईको हैन प्रिन्स चार्ल्सको अर्ली हाम्रो गोर्खाली नै हुन्छ तपाईको र अब यस्ता चाहिँ नि उदाहरण त चाहिँ नि हजारौं उदाहरणहरु छन् गोर्खालीहरुले चाहिँ नि गरेका अथवा हामी नेपालीले अथवा नेपाल आमाको छोराहरुले गरेका चाहिँ नि उदाहरणीय काम त चाहिँ नि संसारमा चाहिँ नि हेर्नुस् यो त चाहिँ नि यो जतिको गर्वको कुरा त केही पनि लाग्दैन के र मलाई त के लाग्छ भने हामी सम्पूर्ण नेपालीहरु हामी गोर्खाली भनेर प्राउड गरौँ हैन र जुन तरिकाले संसारमा नाम फैलाउनु भएको छ नेपाललाई चिनाउनु भएको छ मलाई त अझ के भन्छ भने नेपाल गभर्नमेन्टलाई यो कुराहरु थाहा नै छैन के हजुर हामी नेपाली जनतालाई पनि थाहा छैन यो बारेमा चाहिँ नि गोर्खालीहरुले चाहिँ नि गरेका चाहिँ नि कुराहरु संसारमा नाम फैलाएका हाम्रो चाहिँ नि पक्कै पनि हामी नेपालीको इमानदारीता र बहादुरीताले कमाएको नाम हो यो भनेको चाहिँ एउटा ब्रान्ड हो दुःखले बनाएको ब्रान्ड हो रगत पसिना खून बगाएर चाहिँ नि बनाएको ब्रान्ड हो त्यतिकै बनिएको ब्रान्ड होइन यो त्यसले गर्दाखेरि हामी सबैजनाले गर्व गर्छु भन्ने गर्नुपर्छ भन्ने मेरो चाहिँ नि मान्यता हो अब कतिलाई ठीक लाग्ला कतिलाई ठीक नलाग्ला तर मैले चाहिँ नि जुन देखे जुन भोगे जुन चाहिँ नि पढे त्यो इतिहास देख्दाखेरि वास्तवमै भन्ने हो भने एउटा चाहिँ नि गोर्खाज भन्दाखेरि एउटा चाहिँ नि प्राउड फिल हुन्छ र चाहिँ नि हामीले देशको शिर संसारमा उच्च राखेको छौं जस्तो लाग्छ मलाई हजुर एकदमै ठीक भन्नुभयो यो भन्दै मलाई लन्डनमा एउटा फिल्म बन्दैछ अब चाँडै रिलिज हुन्छ होला मलाई टिजर रिलिज गर्नुभएको थियो गोर्खासकै बारेमा प्रतिमाजी मधुजी धेरैजनासँग मैले कुरा गरेको थिएँ उहाँहरूको फिल्मको लागि पनि शुभकामना चाँडै रिलिज हुन्छ होला त्यो पनि मेरोबाट पनि एकदमै हृदयबाट नै एकदमै धेरै धेरै शुभकामना भन्न चाहन्छु कि गोर्खासको फिल्म चाहिँ नि अब बनिनु पर्छ र अब बनाउने व्यक्तिहरुलाई चाहिँ म जहिले पनि म सल्युट गर्छु र एउटा कस्तो भन्देखिला यो पहिल्यै बनिनु पर्थ्यो पहिल्यैदेखि चाहिँ नि सुरुवात हुनु पर्थ्यो अब यो सुरुवात भइसकेको छ अब एस्ता गोर्खासको कहानी थुप्रै आउने छन् म अस्ति मात्रै हजुर दुर्गाबहादुर सुवेदी एम्बेसडर एकदमै रेस्पेक्टेड पर्सन उहाँले मलाई फोनमा लन्डन हुँदाखेरि भन्नुभएको थियो के बेलायतमा दरबारमा अब करिब 190 कति जना भन्नुहुन्थ्यो उहाँले एम्बेसडर के संसारको एम्बेसडर त्यहाँ पार्टी हुँदाखेरि रानी सबैभन्दा अब क्वीन एलिजाबेथ तपाईको सबैभन्दा पहिला टोपी चाहिँ नि लगाएको मान्छे कहाँ छ भनेर खोजेर आउनुहुन्थ्यो रे के अनि सिधै चाहिँ नेपालको चाहिँ एम्बेसडरलाई भेट्नुहुन्थ्यो रे के अरु एम्बेसडर हेराहेरै हुन्थ्यो रे अनि उहाँले भन्नुहुन्थ्यो पक्कै पनि हामी गोर्खालीहरुले जुन एउटा चाहिँ नि ऋण लगाएको छौं बेलायतलाई अनि र बेलायतले जुन चाहिँ नि विश्वास जुन माया चाहिँ नि गर्छन् गोर्खालीहरुलाई त्यो नामले गर्दाखेरि चाहिँ नि उहाँले सिधै चाहिँ नि त्यो नेपाली टोपी लगाएको चाहिँ नि एम्बेसडर कहाँ छ भनेर खोज्नु हुन्थ्यो अरे के सिधै चाहिँ हाउ आर यु एम्बेसडर भनेर चाहिँ नि बोल्नु हुन्थ्यो अरे के अनि त्यो चाहिँ नि त्यो जतिको हेर्नुस् न चाहिँ नि कसैलाई चाहिँ नि एम्बेसडर सुरुमा गएर नेपालको एम्बेसडरलाई चाहिँ नि गएर भेट्ने के त्यो सम्बन्ध छ नेपाल र ब्रिटेनको के हो एकदम फेरि पनि तपाईलाई शुभकामना ठूलो च्यालेन्ज हो त्यो यत्रो धेरै नाम भएको कुराको फिल्म बनाउनलाई तर पक्कै पनि तपाई सफल हुनेछ तपाईको टिम र तपाईको मेहनतले र तपाईको सबै सम्पूर्ण टिमलाई धेरै धेरै शुभकामना बाइ द वे विजय दाइलाई एकदमै स्वागत छ विजय दाइलाई कस्तो स्वागत के मेरो हिरो नवनायक रितेश शाम्स उहाँले पनि धेरै दुःख गर्नु भएको छ यो सिनेमाको लागि अब तपाईको अमेरिकाको फ्लोरिडाबाट पाइलटिङ गर्नुभयो तपाईको टेक्वान्डोमा चाहिँ नि फर्स्ट डान अनि यो चाहिँ नि तपाईको डाइभिङ स्काई डाइभिङ देखि लिएर अन्य चाहिँ नि एक्टिङ क्लास चाहिँ नि यहाँ सुनील पोखरेलसँग सिक्नुभयो त्यसपछि लन्डनको चाहिँ नि पाइनवुड स्टुडियोमा चाहिँ नि मास्टर्स गर्नुभयो भनेको मतलब उहाँले पनि धेरै कुर्नुभयो सिनेमाको लागि बल्ल चाहिँ नि बल्ल चाहिँ नि 7-8 वर्ष लगाएर बल्ल पालो आयो भनेपछि उहाँले त्यति भित्रमा धेरै मेहनत गर्नुभएको छ अनि उहाँलाई पनि त्यो क्यारेक्टर एकदमै स्वागत छ विजय दाइलाई एकदमै स्वागत छ त्यो विजय दाइको त्यो आउँदाखेरि मान्छेहरूले कतिले भन्नुहुन्छ गुज्मोमा आयो भन्नुहुन्छ के एकदम राम्रो छ जोस् तपाईलाई शुभकामना र अब जाने बेला भइसक्यो 2 घण्टा भनेको 2.5 घण्टा हुन लाग्यो यो यस्तो लामो कुरा गर्नु त भएको थिएन होला कस्तो अनुभव भयो तपाईलाई यो मेरो पहिलो अनुभव यति धेरै लामो कुरा गरेको यति धेरै लामो इन्टरभ्यु म एकदमै हृदयदेखि नै द दिपेश शोलाई म एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि मेरो चाहिँ नि इतिहास नै चाहिँ नि यो यो एउटा यो ठुलो दस्तावेज यो इन्टरभ्यु भन्दा पनि मेरो लागि एउटा ठुलो दस्तावेज हो मेरो भावी पुस्ताले चाहिँ नि पक्कै पनि यो इन्टरभ्यु हेर्यो भने मेरो बारेमा धेरै कुराहरु थाहा पाउनेछन् है अनि त्यसले गर्दाखेरि म एकदमै धेरै धन्यवाद भन्न चाहन्छु यो शोलाई सम्पूर्ण देश विदेशमा रहनुभएका नेपालीहरुलाई स्पेशली विदेशमा रहनुभएका नेपालीहरुलाई म एकदमै धेरै चाहिँ नि मेरो तर्फबाट हार्दिक नमस्कार तपाईहरुलाई जतिको नेपालको माया त वास्तवमा भन्ने गल्लै होला र त्यो कुरा मैले फिल गर्न सक्छु हरेक नेपालीलाई नेपालको बारेमा जहिले पनि चिन्ता बोकेर चाहिँ नि आफ्नो चाहिँ नि कर्म गर्नुपर्छ र त्यो चाहिँ नि मैले स्वयं भोगेको पनि छु देखेको पनि छु तपाईहरु जहाँ जहाँ हुनुहुन्छ जुन जुन देशमा रहनु भएको छ तपाईहरु सुरक्षित रहनु होला चाहिँ नि खुशी रहनु होला तपाईहरुलाई केही नहोस् र देशमा बसेका हाम्रा सबै नेपालीहरुलाई पनि एकदमै हार्दिक नमस्कार भन्न चाहन्छु नेपाली चलचित्रलाई सपोर्ट गरिदिनुस् माया गरिदिनुस् र चाहिँ नि एउटा मनमा चाहिँ हामीले नगरे कसले गर्ने सपोर्ट भन्ने चाहिँ नि भावना जगाउनु भयो पक्कै पनि नेपाली सिनेमा माथि उठ्न सक्छ र नेपाललाई चिनाउन सक्छ पक्कै पनि थ्याङ्क यू सो मच तपाईलाई यति लामो समय दिनुभयो यस्तो व्यस्तताको साथ तपाईँ भोलि जाँदै हुनुहुन्छ आफ्नो उसको लागि हैन त्यो हुँदाहुँदै पनि यति लामो समय दिनुभयो थ्याङ्क यू सो मच र म मेरो टिम र हामी जो जसले हेर्दै छौं हामी सबैको तर्फबाट वी वान्ट टु सेन्ड यु अ स्मल गिफ्ट ह्याम्पर प्लिज स्वीकार गरिदिनु होला धेरै धेरै धन्यवाद मिलन जी अब or next time Sydney ma or Kathmandu ma, phiri abo pratyaksha bhetera gaf garaunla lamo. Huncha haus, thank you so much. Jai Gorkha Warrior 2. Ajay, thank you so much. धेरै धन्यवाद. त हामी कुरा गर्दै थियौं मिलन चामसँग, उहाँसँग उहाँको नयाँ फिल्मको बारेमा, त्यस्तै उहाँको करियरको बारेमा, उहाँको बाल्यकालको बारेमा हामीले कुरा गर्यौं. हेर्दै हुनुहुन्छ दिपेश शो, साथमा छु म दिपेश र यो दिपेश तपाईसँग अब केही बेर रहन्छ. यो कार्यक्रम भने यदि पहिलो चोटी हेर्दै हुनुहुन्छ भने लेख्नु होला. पहिलो चोटी हेर्नु भएको छ भने लेख्नु होला. कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नु होला. त्यसै यो कार्यक्रम आउने गर्छ हरेक आइतबार, हरेक मंगलबार र हरेक बिहीबार नेपालको समय अनुसार दिउँसो 2 बजे, त्यस्तै सिडनीको समय अनुसार साँझको 7:15 बजे, लन्डनको समय अनुसार बिहानको 8:15 बजे. यो कार्यक्रममा हामी एकजना पाहुनालाई लिएर उहाँसँग गफगाफ गर्ने गर्छौं. त यो कार्यक्रम तपाईलाई कस्तो लाग्छ लेख्दै गर्नु होला. कार्यक्रममा कोलाई ल्याउँदा हुन्छ त्यो पनि लेख्नु होला. कार्यक्रममा हाम्रा केही पार्टनर्सहरु हुनुहुन्छ. एजुकेसन पार्टनर हुनुहुन्छ ए ग्लोबल. अस्ट्रेलिया आउन चाहनुहुन्छ, अस्ट्रेलिया आउने सोचमा हुनुहुन्छ वा अस्ट्रेलिया आइसक्नु भएको छ र आफ्नो करियरलाई लिएर चिन्तित हुनुहुन्छ भने ए ग्लोबललाई सम्झनु होला. त्यस्तै यदि तपाई नेपालमा भएको आफन्तलाई गिफ्ट पठाउन चाहनुहुन्छ भने giftmandu.com लाई सम्झनु होला. giftmandu.com मा गएर तपाईले विभिन्न गिफ्टहरु रोज्न सक्नुहुन्छ र ती गिफ्टहरु तपाईले आफ्नो आफन्तलाई पठाउन सक्नुहुन्छ. त्यसै हाम्रो अर्को पार्टनर, हाम्रो एप पार्टनर हुन्छ वाउपल. त वाउपल एउटा बिल्कुलै नयाँ एप हो. यो एप तपाईले गुगलको प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ. यसमा कलाकार, खेलाडी, लेखक, सिंगर, म्युजिशियन अथवा सेलिब्रिटी, कुनै पनि सेलिब्रिटी या इन्फ्लुएन्सरहरु तपाईले त्यहाँ पाउन सक्नुहुन्छ. त्यहाँ रहनु भएको ती क्षेत्रका व्यक्तिहरु जो आफ्नो क्षेत्रमा योगदान दिनुभएको छ, ती क्षेत्रका व्यक्तिहरु मार्फत आफ्नो प्रियजनलाई तपाईले भिडियो सन्देश दिन सक्नुहुन्छ र त्यो सन्देश तपाईको विशेष सन्देश हुन सक्छ. जन्मदिनको शुभकामना हुन सक्छ, एनिभर्सरीको, बर्थडेको अथवा कुनै पनि जाँच पास भएको अथवा कुनै एउटा हुन्छ नि मोटिभेसनको केही एउटा सन्देश हुन सक्छ. यो सबै सन्देशहरु तपाईले ती तपाईलाई मनपर्ने सेलिब्रिटी अथवा इन्फ्लुएन्सरबाट चाहिँ दिन सक्नुहुन्छ. त्यो दिनको लागि वाउपलमा जानुहोस् र वाउपलमा गएर तपाईले गुगल प्ले स्टोरबाट त्यो डाउनलोड गर्न सक्नुहुन्छ. र यो सन्देश तपाईको व्यक्तिगत सन्देश मात्र नभइकन तपाईको बिजनेस प्रमोसनको लागि पनि हुन सक्छ. त यो भन्दै अब को हुनुहुन्छ यहाँ हेरौँ है त. संगीता बजाचार्य थ्यांक यू भन्दै हुनुहुन्छ. हाम्रो सुरेश मोक्तान आउनु भएछ हैन. अनि त्यसपछि निरज कोइरा, राज समाल हुन्छ. निरज जी, राज समाल जीलाई हामीले ट्राई गरिरहेका छौं. सगरमाथा जी थ्यांक यू. प्रतिमा, किरण गुरुङ. पोखरा र धरान पनि गोर्खाले गर्दा चाँडो स्थापित भएको हो. यसको ब्याकड्रपमा मुभी बन्छ. पक्कै पनि होला, धरान चाहिँ होला, पोखरा भन्दा पनि धरान चाहिँ पक्कै होला, किनभने त्यहाँ घोपा क्याम्प भन्ने अझै पनि छ. गोर्खाको ठुलो क्याम्प थियो हैन धरानमा पहिला, अहिले सरेर पोखरा गयो. त्यसपछि हाम्रो मनीष जी आउनु भएको छ. नमस्ते मनीष जी, हाउ आर यु? म त ठिक छु, तपाईँ कस्तो हुनुहुन्छ? धेरै पछि आउनु भयो लाइभमा है. बिहान कति बजेको नि? अहिले कहाँ, क्यालिफोर्नियामा हो कि कहाँ हो? श्रीमा पाण्डे जोशी वाउ भन्दै हुन्छ. तिलबहादुर कार्की हुनुहुँदो रहेछ. सरमाथाजी किम जोङ उन, एक्ज्याक्टली अहिले मैले नामै बिर्सेँ, किम जोङ उन. अनु अनु गोर्खाको घडी पनि छ, वाच पनि छ गोर्खाको, गोर्खा भन्ने. अनि त्यसपछि गोर्खा सैनिकले गर्दा नै हामी मतवालीहरूलाई नेपालमा राम्रो लाउने खाना पाएको पनि हो, जो हाम्रो सरकारले दिन सकेको थिएन. यो कारणले गर्दा म बिङ अ गोर्खा डटर एन्ड गोर्खा वाइफ प्राउड अफ इट भन्ने हुन्छ. त्यस्तै हाम्रो रियान गर्बुजा, निर्मल पूर्जालाई पर्फेक्ट हुन्थ्यो होला गोर्खा वारियरको रोलको लागि हुन्छ हो. उहाँ हुनुहुन्थ्यो र, तर उहाँले एक्टिङ गर्नुहुन्छ कि गर्नुहुन्न? फिल्म खेल्न त एक्टिङ पनि गर्नु पर्यो. अब सबैजनालाई फेरि पनि धन्यवाद. अब हाम्रो मिगमाजी थ्याङ्क यू दाई, थ्याङ्क यू सो मच. त्यस्तै मनीषजी थ्याङ्क्स ब्रो, म यतै सान फ्रान्सिस्कोमा. धेरै धन्यवाद. हाम्रो मनीषजी इज वान अफ माई ओल्ड सपोर्टर. एकदमै धेरै धन्यवाद मनीषजी, तपाईँले सपोर्ट गरिरहनु भएको छ, कहिलेकाहीँ आउनुहुन्छ. अब चाहिँ हाम्रो दर्पणजी दाई गोविन्द राईलाई पनि ल्याउनु पर्यो भन्दै हुन्छ. अरू कोलाई ल्याउनु पर्यो नाम लेख्नुहोस् ल, कोलाई ल्याउनु पर्यो हामी खोज्छौँ. पुष्कर शाह साइकलिस्टलाई पोसिबल होला दिपेशजी? उहाँ आइसक्नु भयो नि, उहाँ आउनु भएको त 2-3 महिनाभन्दा बेसी भयो होला. आइसक्नु भयो पुष्कर दाई. लेट मी करेक्ट, द्याट्स गोर्खा कमेन्टर, नट ओन्ली फर मतवाली, फर एभ्रीबडी भन्ने हुन्छ. पक्कै पनि हाम्रो इन्दुजी मनिषजीले भन्नुभएको, तपाईले जसरी भन्नुभयो नि गोर्खाले गरेर मतवाली चाहिँ राम्रो भयो भनेर, उहाँले चाहिँ मतवाली मात्र होइन सबैजना राम्रो भयो भनेर भन्नु खोज्नु भएको हो. हाम्रो देश चिनाउनको लागि चाहिँ गोर्खाको पनि ठुलो हात छ. नितम लामा नमस्ते दाई. राजभाइ सुवाल क्यामेराम्यान ल्याउनु पर्यो भन्छ. राजभाइ सुवाल क्यामेराम्यान होइन, उहाँ फोटोग्राफर हो र उहाँ चाहिँ आइसक्नु भएको छ. नितमजी तपाईँले खोज्न सक्नुहुन्छ होइन. नवराज पराजुली, नवराज पराजुलीलाई पनि मैले कन्ट्याक्ट गर्न खोजिरहेको छु. त्यसपछि गोर्खा वाच हो, गोर्खा वाच हो त्यो पनि थाहा छ मलाई. हाम्रो यहाँ चाहिँ गोर्खा झाडली ग्रुप भन्ने ग्रुप छ, त्यसको लागि चाहिँ के वाचहरू पठाइदिनु भएको जस्तो लाग्छ उहाँहरूले होइन. अर्को कुरा चाहिँ तपाईलाई के भन्न चाहन्छु भने अब जानुभन्दा पहिला आजको कार्यक्रमपछि अब आउने कार्यक्रम आइतबारको दिन हामी राजन राज सेवाकोटी संगीतकार अनि गायक राजन राज सेवाकोटीसँग कुरा गर्नेछौं। त्यसपछिको मंगलबार भने शास्त्रीय संगीतको एकदमै ज्ञाता प्रभु राज ढकालसँग कुरा गर्नेछौं र त्यसपछिको बिबार भने हामी रोशन शर्मा एकजना गिटारिस्ट हुनुहुन्छ उहाँ उसोको फलोअर पनि हुन्छ उहाँको एउटा पाकिस्तानी ब्यान्डमा पनि हुनुहुन्थ्यो उहाँ रोशन शर्मा जो धरानको हुनुहुन्छ उहाँसँग हामी कुरा गर्नेछौं। एकदमै इन्ट्रेस्टिङ कुराकानी हुनेछ उहाँलाई संगीतको बारेमा ओशोको बारेमा एज अ होल लाइफको बारेमा र अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने अब चाँडै नै यो कार्यक्रम जस्तै सुरुमा हामीले जब सुरु गरेको थियौँ हप्ताको 7 दिन थियो हैन 7 दिन गर्न एकदमै गाह्रो भएको थियो त्यसपछि हामीले हप्ताको 3 दिन गर्यौं अब चाहिँ 3 दिनबाट यो हप्ताको 1 दिन हुँदैछ हैन त्यसको म जानकारी तपाईहरुलाई गराउने छु किनकि अब सबैजना व्यस्त हुनुभयो पहिला लकडाउनमा हुँदा सबैको फुर्सद थियो टाइम काट्न पनि गाह्रो थियो धेरै जना सजिलो हुनुहुन्थ्यो गेस्ट आउनको लागि देखि लिएर सुन्ने मान्छेहरु सबैलाई अब सबैजना बिस्तारै नर्मल हुँदैछ सबैजना व्यस्त हुनुहुँदैछ त्यसैले अब हामी चाहिँ हप्ताको एक दिन गर्ने सुरु गर्दैछौं त्यसको लागि जानकारी गराउने छु। निरज कोरा दाइ कथा लेखक बोलाउनु पर्यो भने कथा लेखक भन्नेको को नाम के भन्नुस् न अथवा कथा लेख्ने मान्छे भन्नु भएको मैले कथा लेख्ने मान्छे सौरभक्त दाइसँग कुरा गरे त्यसपछि अरु हामीले कुकुसँग कुरा गर्यौं नयन राज पाण्डे दाइसँग कुरा गरे हैन अरु पनि थुप्रै Dr. Yogi Bikasananda is also popular and interesting in current days. I guess everyone likes him. We've already contacted him. So actually उहाँले पैसा माग्नु भयो. We can't afford to bring him. हामीसँग त्यति धेरै पैसा छैन. Nuna World Nimsdai we are trying. उहाँलाई चाहिँ खोज्दै छौं. हिजो भर्खर हामीले मिग्मा डेभिड शेर्पासँग कुरा गर्यौं. यदि तपाई निगमा डेभिड शेर्पासँग भएको कुराकानी हेर्न चाहनुहुन्छ भने युट्युबमा अथवा तपाईले फेसबुकमा गएर हेर्न सक्नुहुन्छ. एकदमै इन्ट्रेस्टिङ छ. उहाँले पनि 6 चोटी सगरमाथा चढिसक्नु भएको छ. सबभन्दा सानो कान्छो उमेरमा 8000 भन्दा माथिको 14 वटा हिमाल चढ्नु भएको. K2 उहाँले 2-3 चोटी चढिसक्नु भएको छ. अस्ति भर्खरै पनि विन्टर K2 को एक्सपिडिसनमा उहाँ पनि हुनुहुन्थ्यो. उहाँ वान अफ द टिम लिडरै हुनुहुन्थ्यो हैन. उहाँसँग एकदमै इन्ट्रेस्टिङ कुरा भएको छ. उहाँको पहिलो चोटी फर्स्ट हिमाल चढ्नु भएकै सगरमाथा थियो. हैन उहाँको एकदमै इन्ट्रेस्टिङ इन्सिडेन्ट छ त्यस्तै उहाँले धेरै रेस्क्यु अपरेसनहरु गर्नुभएको छ र अब त्यो भएर चाहिँ अब उहाँसँग कुरा भइसकेको छ अब निम्स दाइ उहाँलाई पनि हामी खोज्दै छौं उहाँसँग पनि कन्ट्याक्ट गर्दै छौं प्रतिमा प्लिज लेट्स आस्क मधुजी अगेन हैन मिमा जी माय गेस वाज राइट ठिकै छ तर मैले भनिहाले नि मिमा जी हामी भोलि गएर केगरी इफ दिस वाज अ टिभी शो नेटवर्कको शो भएको भए धेरै पैसा भएको भए हुन्छ नि त्यसरी चलेको भए चाहिँ मेबी वी कुड हैन हामी एकदमै सानो हौ र यो उद्देश्य चाहिँ के हो भने यो जति पनि हाम्रो स्रष्टाहरु हुनुहुन्छ जति पनि यो नेपालको लागि के गरिसक्नु भएको व्यक्तित्वहरु हुन्छ उहाँहरु चाहिँ उहाँको इतिहास लेखिनुपर्छ र उहाँहरुको बारेमा चाहिँ भोलिको फ्युचर जेनेरेसनले थाहा पाउनुपर्छ भन्ने मान्यता हो मेरो र त्यो मान्यता अनुसार उहाँलाई बोलाएर उहाँको बाल्यकालदेखि कुरा गरेको कारण उहाँको संघर्षहरुको कुरा गरेको कारण चाहिँ एक त कुनै पनि मान्छे रातारातमा सफल हुँदैन हैन रातारात सफल हुन सक्दैन त्यो एउटा कुरा प्रूफ गर्नु र अर्को चाहिँ उहाँकै मुखबाट उहाँको कुराहरु हामीले अहिले राखिदियौ भने भोलि गएर त्यो डकुमेन्ट कसैलाई हुन्छ नि डकुमेन्ट्री बनाउनु पर्ला कसैलाई फिल्म बनाउनु पर्ला अथवा कुनै इतिहासमा लेख्नु पर्ला भने चाहिँ त्यो चाहिँ उहाँकै मुखबाट भयो नि त त्यो डकुमेन्टेड गर्ने काम गरिरहेको र हामीले त्यो काम चाहिँ हामी वेबसाइटमा पनि टेक्स्ट बनाएर राख्ने गर्छौं वेबसाइटमा पनि छ हाम्रो thedeepeshshow.com मा जानुभयो भने टेक्स्ट रूपमा पाउन सक्नुहुन्छ र यो सबै काम हामी सानो टिमले गर्छौं यो टिम भन्दाखेरि मलाई याद आयो म धन्यवाद दिन चाहन्छु हाम्रो मिना गौचन श्रेष्ठलाई उहाँ बिजनेस डेभलपमेन्ट म्यानेजर हुनुहुन्छ त्यस्तै हाम्रो आकृति बहिनी जो पीआर हेर्नुहुन्छ रिसर्चमा मलाई सहयोग गर्नुहुन्छ त्यस्तै हाम्रो श्रवणजी हुनुहुन्छ जापानमा उहाँले मलाई टेक्निकली सबै हेर्नुहुन्छ सबै जनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरी तपाईहरु जस्तो सपोर्टर जस्तै रियानजी हुनुहुन्छ रियानजीले मलाई कति सुपर च्याटहरु पठाउनुहुन्छ थ्यांक यू सो मच रियानजी यो जति पनि पैसाहरु जस्तै यदि तपाईले मलाई सहयोग गर्न चाहनुहुन्छ भने दुई तीन वटा कुराहरु छ एक त तपाईले हेरेर सहयोग गर्दिनु भए हुन्छ तपाईले यो शेयर गरेर सहयोग गर्दिनु होला र अर्को चाहिँ हेरेर सहयोग गर्दाखेरि शेयर गरेर सहयोग गर्दाखेरि त्यो पनि ठूलो सहयोग हुन्छ कृपया फेसबुकमा फलो गर्नुहोस् युट्युबमा सब्स्क्राइब गर्दिनु होला इन्स्टाग्राममा फलो गर्दिनु होला त्यसले गर्दाखेरि चाहिँ स्पोन्सर्सहरुका जाँदाखेरि चाहिँ अलिकति राम्रो देखिन्छ भन्नु न अलिकति धेरै भयो भने तर अहिले पनि हामी एकदमै सानो च्यानल हौ त्यही भएर कति अहिले जति पनि स्पोन्सर्सहरु हुनुहुन्छ जति पनि पार्टनर्सहरु हुनुहुन्छ उहाँहरुले चाहिँ हामीलाई सहयोग गरिरहनु भएको छ त्यसको चाहिँ एकदम हृदयदेखि नै आभार व्यक्त गर्दछौं र अर्को कुरा चाहिँ जो जसले सब्स्क्राइब गर्नुभएको छ जस्तै फेसबुकमा तपाईले सब्स्क्राइबर बन्न सक्नुहुन्छ सब्स्क्राइबर बन्दाखेरि चाहिँ तपाईले American dollar $5 pound मा भयो भने 3.5 pound हो कि 2 pound कति pound जस्तै प्रतिमाले पनि हामीलाई सब्स्क्राइबर बन्नु भएको छ हाम्रो मनीष ब्रो सब्स्क्राइबर हुनुहुन्छ अरु पनि धेरै जना हुनुहुन्छ हाम्रो सब्स्क्राइबर हैन उहाँहरुले जस्तै अस्ट्रेलियन डलर $7.5 त्यो दिनु भयो भने चाहिँ त्यो पैसा हामी यस्तै उसमा लगाउँछौं हैन र यो कहिलेकाही मैले एडहरु पनि गर्छु यो वेबसाइट यो पेजको चाहिँ अलिकति बढाउनको लागि यसबाट हामीले गोजीमा पैसा हाल्ने भन्दाखेरि हामी चाहिँ यो टाइम को साथसाथै गोजीबाट पैसा पनि हालिरहेका छौं यो चलाउनको लागि सफ्टवेयरको पैसा लाग्छ हैन सफ्टवेयरको सब्स्क्रिप्सनहरु छ 3-4 वटा डिफरेंट सफ्टवेयरहरु चलाउँछु त्यो सबै गर्दाखेरि र एनीवे त्यो सधैं छ त्यसैले सहयोग गर्न सक्नुहुन्छ सहयोग गर्नुहोस् वी आर भेरी ह्यापी के गरी त्यो सक्नुहुन्न भने तपाईले फेसबुकमा स्टार्स पठाउन सक्नुहुन्छ जस्तै रियान जीले हामीलाई सुपर च्याट पठाउनुहुन्छ सुपर च्याट पठाउन सक्नुहुन्छ सुपर च्याट भनेको के भनेर सोध्दै हुन्छ सुपर च्याट भनेको यु क्यान बाइ सम यो च्याटको आइकन्सहरु अनि त्योबाट चाहिँ युट्युबले फेसबुकले अलिकति कमिसन काटेर अनि बाकी चाहिँ हामीलाई पठाइदिन्छ त्यो हो सुपर च्याट त्यो चाहिँ सहयोग हो भन्नु न डोनेसन जस्तै त्यसपछि सगरमाथा जी तपाईको प्रोग्राम युट्युब बाट हेर्यो भने फाइदा हुन्छ कि फेसबुक बाट हजुरलाई मलाई युट्युब बाट हेर्नु भने फाइदा हुन्छ फेसबुक बाट चाहिँ इट्स नॉट मोनेटाइज्ड सम हाउ मोनेटाइज भएन हैन नेपाली ल्याङ्ग्वेजलाई सपोर्ट गर्दैन त्यसबाट फेसबुक बाट जति धेरैले हेर्नुहुन्छ खास फाइदा हुँदैन युट्युब बाट हेर्नु भयो भने चाहिँ त्यो बाट चाहिँ फाइदा हुन्छ है त्यसपछि अर्को को हुनुहुन्छ Dai, we will help you as we can. No worries. Thank you so much, Migma Sherpa ji. Thank you so much. धेरै धेरै धन्यवाद तपाईहरुले यही कारणले नै हुन्छ नि हामी भइरहेको छौं भन्नु न त्यसपछि अर्को नृत्य निर्देशक गोविन्द राई उहाँको फिल्म यात्रा सारै सुन्न रमाइलो हुनेछ हजुर प्लिज दर्पण जी हामी बोलाउने छौं हाम्रो मिमला जी आउनु भएको छ म त बाई भन्ने मात्र आइपुगे दाइ अब रेकर्डर हेर्छु थ्यांक यू सो मच मिमला जी आइदिनु भयो निरज कोइराला प्रदीप भारद्वाजलाई बोलाउनु पर्यो हुन्छ म प्रदीप जीलाई कन्ट्याक्ट गर्छु हैन त्यसपछि अर्को I wish you could manage to interview Santi Ratal or history herself माया जी मैले उहाँसँग कन्ट्याक्ट त गर्न सकेको छुइनँ तर म कोसिस गर्छु ल त्यसपछि अर्को कुरा चाहिँ हामीले केही समय अगाडि गोपाल निरञ्जनको बारेमा उहाँको श्रीमती र उहाँको छोरीलाई ल्याएर हामीले कुरा गरेको थियौं अब केही समयमा I want to do अरुणा लामा उहाँको छोरा छोरी हुनुहुन्छ र उहाँसँगै बजाउने एकजना अंकल हुनुहुन्छ उहाँलाई पनि खोज्दै छु उहाँसँग कुरा उहाँको बारेमा कुरा गर्ने छौं त्यसै अर्को कार्यक्रममा सुनील बर्देवा मेरो एकदम प्रिय मित्र थियो उसको भाइ शर्मिला दिदी हुनुहुन्छ लन्डनमा उहाँसँग उसको साथीहरु जो जो छ हाम्रो साथीहरु हुनुहुन्छ सुनिलसँग जो जसले काम गर्यो उसँग त्यसै अर्को खेमराज गुरुङ खेमराजसँग पनि मेरो एकदमै मिल्ने साथी थियो हैन मेरो बच्चादेखिको साथी हो खेम पनि खेमको बारेमा पनि उसको साथी उसको परिवारलाई बोलाएर केही कुरा गर्ने कोशिश गर्दै छु भन्नु न अनि अर्को कुरा चाहिँ के भने खेम भयो हाम्रो अरुण लामा हुनुभयो अरुण थापाको बारेमा बाइ द वे अरुण थापाको मैले एउटा भिडियो बनाएको थिए अरुण थापाको अन्तिम अन्तर्वार्ताको अरुण दाइको अन्तिम अन्तर्वार्ता लिने मौका पाएको थिए र त्यो चाहिँ मैले भिडियो बनाएर युट्युबमा हालेको छु हेर्नु भएको छैन भने त्यो पनि हेर्नु होला त्यसै थुप्रै जना हुनुहुन्छ जो चाहिँ यो संसारमा हुनुहुन्न बिदा मागेर गइसक्नु भएको छ तर उहाँलाई अहिले सम्झदा कस्तो हुन्छ त उहाँ कस्तो हुनुहुन्थ्यो गीत अथवा त्यो संगीत अथवा त्यो क्षेत्रमा नभएको बेलामा त्यस्तो कुरा नगर्दाखेरि हो त्यस्तो कुराहरु गरेर चाहिँ मलाई कार्यक्रम गर्नु मन छ चाँडै नै त्यो कार्यक्रम गर्छौ एकजनाले लेखिरहनु भएको कुन दिन गर्नुहुन्छ कार्यक्रम हप्ताको एक दिन भन्दै हुनुहुन्छ मोस्ट प्रोबब्ली आइतबार अलिक धेरै छुट्टी हुन्छ नि हैन त्यो भए अब त्यो भन्दै अब भने जाने बेला भइसकेको छ ह्याभ अ ग्रेट विकेन्ड श्रीमाजी त्यसो भए त युट्युबबाट हेर्नु पर्ला यो दुईटा कुरा छ श्रीमाजी युट्युबबाट हेर्नु भयो भने फाइदा अलिकति होला तर यो शेयर गर्नको लागि जुन असली अहिले हामी परिवार जस्तो भएर सँगै च्याट गरेर एकअर्कालाई रिप्लाई गरेर गर्छौं नि त्यो चाहिँ युट्युबमा भन्दा फेसबुकमा चाहिँ त्यो शेयर गर्ने त्यो सबै गर्ने चाहिँ युट्युब फेसबुकमा बढी छ भनौं न र दुईटै फाइदा बेफाइदा दुईटैमै छ अब त्यसैले अर्को कुरा सबभन्दा ठूलो कुरा चाहिँ पैसाको लागि नगरेको भएर खासै धेरै हुन्छ नि सब्स्क्राइब गरिदिनुहोस् यो गर्नुहोस् उ गर्नुहोस् भनेर म भनि पनि जान्न यदि तपाईलाई चित्त बुझ्छ राम्रो लाग्छ भने प्लिज सब्स्क्राइब गरिदिनुहोस् शेयर गरिदिनुहोस् अब भने बिदा माग्ने बेला भइसकेको छ अर्को कार्यक्रममा अब फेरि भेट हुने नै छ तबसम्मको लागि मलाई सोच्नुहोस्